मेरा कयौं दिनहरू बितिरहे कयौं रातहरू बनाएर उही सुरताल उही चाल ढाल उही रङ्गरूपमा उही आनी बानी उही चाल चलन उही हाउ भाउ उही तितामिठा सपनीहरूको साथमा उही आफ्ना पराईहरूको साथमा कहिले हाँसो कहिले रोदन कहिले झगडालु भावमा त कहिले भने मिलनसारको भावमा अनि कहिलेकाहीँ रमाइलो पलहरूको साथमा भने कहिले मध्यमीय तालमा उही उकाली ओह्रालीहरूको धुलो धुवामय नेपाली भूमण्डलीय स्वरूपमा उही छारो मौरोहरूको कोखेलीमा उही यो पृथ्वी अनेकौँ थरी थरीका भू बनवटीय स्वरूपमा यस्तैमा आफूलाई परिवर्तन गर्दै हिँड्दाका यी बखतहरूमा उही बदलिँदो मौसमहरूको कोखेलीमा आफ्ना जीवनका अनगिन्ती पलहरूलाई छेपारोले आफ्नो शरीरको रङ बदलेको झैँ गरेर आफूलाई यो प्रकृतिको कोखेलीमा बदल्दै कहिले इमेरा पाउहरूको गति तेज गर्दै अनि कहिले चाहिँ तिनै तेजिला पाउ कदमीहरूलाई बिचमै लगाम लगाउँदै आफूलाई गन्तव्यको दिशामा हिँडाउने केवल कोसिस मात्रै जारी राख्ने एक जीवनयात्री हुनुको रौनकता फरकै हुने रहेछ यो जीवनमा। यहाँ सारा दुनियाँ आफ्नै रणभुल्लमा झुमिरहेको छ, कसैले पराईको दुःखहरूमा आफूलाई रमाउने काम गरिराखेका छन् त कसैले चाहिँ आफ्नो दुःखहरूलाई लुकाउने कोसिस गरिरहेका छन्। तर यही बिचमा कयौँ मानिसहरू यस्ता पनि छन् जो आफ्नो निजी स्वार्थका लागि आफ्ना वा पराईहरू जोसँग जे गर्नको लागि पनि एक कदम पछि हट्दैनन्। केवल आफ्नो जीवनमा खुसियालीका पलहरू छायो भनेदेखि बाँकी सबै ठिक हुनेछ यही सोच्दछन् उनीहरू। तर आफ्नो जीवनमा सानोतिनो झमेला उत्पन्न भयो भनेदेखि सारा संसारभरका मानिसहरूले यहाँ मैले जस्तै समस्या भोगिरहेका छन् यही भन्ने मनसायले जिउने काम गरिरहेका हुन्छन्। आफू खुसियालीमा हुँदा उहाँहरूलाई पनि मलाई जस्तै खुसियालीको पल मिलिरहेको छ र आफू दुःखदको पलमा छँदा बाँकी सबैजना उहाँहरू पनि आफू जस्तै दुःखदको दुनियाँमा हुमिरहेका छन्। यस्तै सोच्ने हुँदछन् मान्छेहरू। कहिलेकाहीँ यो दुनियाँमा यस्ता मानिसहरूको पनि जन्म भइदिएको हुन्छ कि आफ्ना पराई ठुलो सानो तलमाथि नाफा नोक्सान सुख दुःख यी सबै कुराहरू केही पनि नहेरिकन केही पनि हेक्का नराखिकन केवल आफू स्वतन्त्र बनेर आफ्नो जीवनका ती पलहरूलाई हर क्षणमा रङ्गीनमय हराभरा चम्किलो बनाएर आफ्नो जीवनका दिनचर्याहरू कटाइरहेका हुन्छन्। हर समयको बहकिलो गतिमा आफूलाई अरूप्रति समर्पित गरेर बाँच्न चाहिरहेका हुन्छन्। हो, यस्तो मानिसहरू पनि यो दुनियाँमा भेटिन्छन्। तितामिठा स्वादहरू समेत नछुट्याउने आदत हुन्छ यी मानिसहरूको। केवल भोको पेटमा केही खानेकुरा पसे त्यही अब्बल भइदिन्छ। चाहे जीवनका ती पान्नाहरूमा परुन हजारौँ चोटिला मारहरू, यहाँसम्म कि आफ्नो शरीरको आधा भाग नै चुडालिएर कसैको हातमा थमाइदिँदा समेत केही प्रवाहित नै हुँदैन तिनीहरूलाई। र उनीहरूको जीवन एकै कुराको लागि मात्रै बनेको हुने रहेछ, जो युवानी प्रहार हो। मानिसहरू यस्ता पनि हुँदा रहेछन् जो जगतमा आफ्नो जीवनमा हुने सारा काम धन्दाहरूलाई एकै नासको सम्झिएर बाँकी सबै रोल गोलिया विषयमा राखेर फोकस चाहिँ जीवनको केन्द्रकीय रूपमा राखेका हुन्छन् यौवनपछि भाग्दको। मैले मेरो जीवनको सुरुवाती अवस्थादेखि यो अवस्थासम्म मेरो पाउहरू अघि लम्काउँदै गर्दा कयौँ यस्तो जीवन जिइरहेका आफन्तीहरूको जीवनीय किताबका पान्नाहरू पल्टाउने कोसिस गरेको छु, जहाँ मैले केही कुराहरू सिक्ने अवसर पनि पाएको छु। उसो त तपाईँ हामीले भोक लाग्दाखेरि खाएको सबै खानेकुराहरू तपाईँ हाम्रो शरीरमा मात्रै काम लाग्छ भन्ने पनि त हुँदैन नि, होइन र? हामीले खाएको मध्येबाट केही दिशामा परिणत भएर जान्छ भने केही चाहिँ पिसाब बनेर मलमूत्रको रूप पनि धारण गरिदिन्छ। हो, त्यस्तै मैले पनि आफ्नो जीवनमा सिकेका कुराहरू सबै राम्रा र काम लाग्ने नै छन् भनेर कथाचित भन्न सक्दिनँ। म हजुरहरूको माझमा आज यो अन्धकारी मायामा तिरातिनै आफन्ती नामक किताबका पान्नाहरू यहाँ जस्ताको तस्तै टक्राउने कोसिस गर्दैछु। जस्ताको तस्तै पनि म अलिकति भन्न सक्दिनँ, तर म यो चाहिँ पक्कै भन्न सक्छु कि मेरो लागि केही दागिला रागी चाप र ताप दिइरहेका त्यस्ता केही पात्रहरूलाई लिएर उहाँहरूको रङ्गीनमय दुनियाँका बारेमा आजसम्म लुकेर एक अन्धकारमय कुनामा पुराना किताबका च्यातिएका पान्नाहरू छरिएर तितर बितर भएको जस्तै भइरहेका ती पान्नाहरूलाई मिलाउने कोसिस गर्नेछु र भनौँ गर्दै गर्नेछु। तपाईँ साथमा रहेर सुन्दै गर्नुहोला। मेरो गाउँ नेपालको सबैभन्दा दुर्गमीय भूभागमा पर्छ,
जहाँ मानवीय जीवनयापनको लागि चाहिने सारा कुराहरू सहज रूपमा पाउनको लागि एकदमै असहज छ। त्यतिको असहज छ जतिको एक अपरिचित मानिस कयौँ दिनको लागि लामो यात्राको लागि निस्केको पलमा साँझपख ओत लाग्नको लागि त्यो गरेको त्यो एक झिनो मसिनो आस हो, त्यस्तै आस हुन्छ हाम्रो गाउँ बस्तीमा। उसो त हुने खानेहरूको लागि जहाँ गएर बस्दा पनि हराभरा नै भइदिन्छ जीवन। तर हामी जस्ता गरिब निमुखा असहाय दिनदुखी दैवले छलेका ठगेका यस्ताहरूको साथमा सदा सदा उही हालत जो परापूर्व कालदेखि झेल्दै आइरहनु परेको छ, जस्तै हाम्रो बाजे बजे बुबा आमाहरूले भोग्दै आइरहनु भएको छ त्यस्तै गरी हामी पनि भोगिरहेका छौँ। हो, त्यही चपेटाको दुलोमा आफूलाई घिसार्नु पर्ने नीति नियम जस्तै बनिसकेको छ हाम्रो लागि। तर यसो भनिरहँदा पछिल्लो अवस्थामा समयले केही छलाङ लगाएको छ, जहाँ हाम्रो जस्तो गाउँमा समुदाय बिचमा पनि ती छिट्टाहरू पढेर ओसाएको महसुस गर्न सकिन्छ। जसरी दिनको टन्टरापुर दिउँसोको गर्मीलाई रातिका ती शीतका थोपाहरूले भिजाउने काम गरिदिन्छ, त्यो अवस्थामा देखिन्छ हाम्रो समाज पनि। भन्छन् कलियुगका छली कुरा, यस्तै भनेर आजकल यस्तै युग परिवर्तनकारीमय हुँदै गइरहेको छ। हामी हाम्रो गाउँमा 90-100 घरधुरी मिलेर बस्छौँ, जसमा सबैका आफ्ना विचारहरू र आफ्ना चाहना अनुसारका काम कुराहरू गरिरहेका हुन्छौँ। मेरो जीवनका मिल्ने साथीहरूमध्येका नाम लिनुपर्दा सौभाग्य, नायब मुखिया, आनन्दी, सितारा, भाइ आमा, भुइँ मान्छे, मेजमान, खरिगाठे, आरोही लगायतका आदि धेरै अनगिन्ती आफन्तीहरू जो नाता साइनोले ठुलो साना र उमेरले पनि हुनुहुन्छ। यिनीहरू चाहिँ मेरो लागि सबैभन्दा नजिकैका मित्रहरू हुन्, जोमाथि म आफूभन्दा पनि धेरै विश्वास गर्छु। यो दुनियाँमा कुनै जीवन बनेर आफ्ना पाउहरू अवतरण गरिसकेपछि केही न केही कामहरू केही न केही कुराहरू त गर्नै पर्दछ, चाहे ती राम्रो काम कुराहरू होस् या त नराम्रो काम तथा कुराहरू। आखिरकार अन्तमा तपाईँ हामीहरूको मृत्यु पश्चात रहने भनेको उही एक चिनारी न हो जो तपाईँ हामीले यहाँ छोडेर जान्छौँ। राम्रो नराम्रो काम कुराहरूको फलस्वरूप हाम्रो चिनारी हुनेछ त्यो। मलाई माया गर्ने मेरो गाउँका अनगिन्ती छिमेकीहरू छन् र मैले पनि उहाँहरूलाई उत्तिकै माया गर्छु, उत्तिकै मायाको थुप्रोमाथि बसाइराखेको छु। मेरो जीवनमा सधैँभरि आजसम्म साथमा हुने साथीहरूमध्येका सौभाग्य, बेजमान र सितारा यी लगायतका साथीहरू नै हुन्। उसो त सितारा मेरै तल्लो घरका कान्छो बाजेको नाति पर्छ र म पनि उहाँको नाति नै हो, अनि सौभाग्य मेरो नाताले काका पर्नुहुन्छ जो मेरो कान्छा बुबाको एक मात्रै छोरा, र बेजमान चाहिँ मेरी आमाकी दिदीको छोरा जो नाताले मेरो दाई पर्नुहुन्छ। अरू बाँकी साथीहरू पनि हामी सबैका साझा साथीहरूको लिस्टमा पर्नुहुन्छ। हामी नाता साइनोले ठुलो सानो भए तापनि हामीहरूको बाल्यकालदेखिको उमेर एकै दावलको थियो। हामी स्कुल जाँदा सँगै जाने, सँगै बस्ने, एकै साथ खेल्ने, रमाउने, घरबाट जाँदा होस् या त घरमा आउँदा होस् या त घर आएपछि कुनै काम कुराहरू पर्दा होस् या आमा बुवा र दिदीबहिनीहरूको काम सघाउँदाखेरि होस्, हामी सबैजना सँगै एकैसाथ मिलेर गर्ने गर्थ्यौँ र अहिले पनि गरिरहेका छौँ। यहाँसम्म कि एकअर्काको लुगाहरू पनि छिनछिनमा साटासाट गरेर लगाउँथ्यौँ। यसरी आपसमा लगाएका लुगाफाटोहरू ओहोर दोहोर गरेर लगाउने आदत भइसकेको थियो, त्यही अनुसार म पनि गरिरहेको हुन्थेँ। चाहे त्यो टी सर्ट होस् या त पाइन्ट होस् या त होस् त्यो टोपी या त चिसो मौसममा लगाउने पन्जा या त होस् ऱ्यापन या त घडी, चस्मा, मास्क, जुत्ता, कपाल मोजा जे पनि लगाउने या कपालमा लगाउने जेल तेल अनेकौँ थरीका सेन्टहरू आदि सबैजसो सामानहरू जो मानव जीवनमा प्रयोगमा आउँछ नि ती सबै सामानहरू हामी आपसी ओहोर दोहोर गरिरहेका हुन्थ्यौँ। छिनमै एउटा साथीको शरीरमा पहिरिएको सामान छिनमै अर्को साथीको शरीरको अङ्गहरूलाई चमक्ता देखाइरहेको पाउन सकिन्थ्यो। जसरी एक फिल्ममा हरेक सेकेन्ड सेकेन्डमा सिनहरू बदलिरहेको पाउँछौँ, त्यही चालढालमा हामीहरूको जीवनका सिनहरू पनि अनेकौँ रङ्गरूपमा बदलिरहेको पाउन सकिन्थ्यो। हामीहरूको त्यो हाउभाउ, त्यो बालापनीय चालचलन, त्यो रूपरङ्ग, आनी बानी, आपसी मेलमिलाप, उकाली ओह्रालीमय हाँसो ठट्यौलीपना, एकैनासे बालापनीय माछे दाउल, जहाँ जाँदा पनि एकैसाथ जाने र जे गर्दा पनि एकैसाथ गर्ने हामीहरूको त्यो आदत थियो। ओहो, यहाँसम्म कि एकजनालाई भोक लाग्दा वा तिर्खा लाग्दा अर्कोले खाँदा सबैको पेट भरिएको आभास भइदिन्थ्यो, त्यस्तै अनुभव हुन्थ्यो।
र हामीहरूको यो माछे दाउल देखेर हरकै मानिसहरूले आफ्नै खालको हामीहरूप्रतिको इक डाहा गर्दिरहन्थे, चाहे ती वृद्ध अवस्थाका मानिसहरू हुन् या त बालबालिकाहरू। हरकोहीले हाम्रो उपनामहरू राखिरहेका हुन्थे, योबाट हामी वञ्चित हुनको लागि सकेका थिएनौँ। हामीहरू सबैजनाका उपनामहरूमाथि उपनाम राखिदिन्थे। हामीहरूलाई देख्ने हरकै मानिसहरूले, चाहे त्यो परिचित होस् या त अपरिचित मानिस, हामीहरूले अन्नपानी खाँदा सबैजना साथीहरूले एकैसाथ एकै घाटाको सहायताले खाने गर्दथ्यौँ। जीवनमा आँधी आओस् या त हुरी आओस्, हामीलाई केही असर पनि गर्ने हैसियत थिएन, जो हामी एकैसाथ मिलेर सामना गर्दथ्यौँ। जहाँ जाँदा पनि हामी एकैसाथ जाने, जे गर्दा पनि एकैसाथ गर्ने, जुन काम कुराहरूको थालनी गर्दा पनि एकैसाथ सुरुवाती गर्ने, यस्तो हामीहरूको आनी बानी भइसकेको थियो। हामी यतिसम्म एक थियौँ कि हामीले लेखपढ गर्दा पनि एकैचोटि झोलाबाट किताब निकाल्ने र घन्टौँसम्म पढेको पत्तै पाउन सकिँदैन थियो। हामीहरू पढ्दा पढ्दै कयौँ पटक त दिनहरू पनि रातमा परिणत हुनको लागि पुगेका थिए, अनि कयौँ पटकका ती अँधेरी रातहरू पनि बिहानीमा परिणत हुनको लागि बाध्य भएका थिए। यति मात्र होइन, हाम्रो पढाइलाई देखेर ती दिनहरू पनि डाहा गरिरहेका हुन्थे, अनि ती रातहरूमा उदाउने औँसी पूर्णिमाले हामी पढेको देखेर आफ्नो दिशा नै परिवर्तन गरिदिन्थे। जस्तै जस्तै दिन भए रातमा परिणत हुने र रात भए दिनमा परिणत हुने। अनि हामीहरूले पढाइलाई थाती राखेर खेल्न सुरु गरेको बखतमा पनि उही हालत हुन्थ्यो। मैले यस्तो भनिरहँदा तपाईँलाई अलिकति अनौठो लागिरहेको छ भनेदेखि म क्लियर गर्दछु। हामीले जुनसुकै काम कुराहरू गर्न थाल्यौँ भनेदेखि हामी एकदमै धित मरुन्जेली एक हत्तर लागिरहेका हुन्थ्यौँ। त्यसैले पनि हामीलाई यस्तो महसुस भएको थियो। हामीहरूको जन्म पनि यो धरतीमा एकै मास एकै साल समयको एकै घडीमा भएको थियो। बस यति मात्रै फरक हुन जान्छ, जो हामी जन्मिँदा अघि पछि जन्मिएका थियौँ। बाँकी सबै हामीहरूको लागि साझा कुरा नै थियो। जसरी हामीहरूको बाल्यकाल एकपछि अर्को दिनहरू गर्दै उकालो लागिरहेका थिए, त्यही अनुरूपमा हामीहरूको बाल्यकालका दिनहरूमा पनि विलीनता हुँदै गइरहेको पाउन सकिन्थ्यो। केही वर्षहरू बितिसकेका थिए। हाम्रो बाल्यकालका ती दिनहरूलाई सम्झिन लायक बनाउने एक पल पनि कम भेटिँदैनन् हामीहरूको लागि पछि गएर भविष्यमा। हामी स्कुलमा पढ्ने गर्दा कयौँ पटक त केटी साथीहरूले आफ्नो जीवनमा सजाउने कोसिस पनि नगरेका होइनन्, अनि कयौँ केटा साथीहरूले पनि समान्तरण लिङ्गीप्रति आकर्षण नभएका कहाँ हुन् र। जो हामीहरूको यो दावल देखेर हाम्रै लाइनतिरका मान्छे वा केटाहरूले केटालाई नै आफ्नो जीवनसाथी बनाउने आँट गर्न समेत पछि हटेका थिएनन्, ती हाम्रो गाउँका केटाहरू। यस्तो लागिरहेको हुन्थ्यो यो मनमा, आखिर मानिसहरूले किन हामीलाई आफ्नो बनाउने मात्रै कोसिस गरिराखेका हुन्छन्? यिनीहरूको लागि अरू केही काम छैन कि क्या हो? किन यी मानिसहरूले हर पल हर समयमा बगिरहेको गतिलाई केही पनि हेक्का नराखेरै हिँडिदिँदा पनि हामीहरू हिँड्ने बाटो चौवाटाहरूमा समेत हुल बाँधेर हामीहरूको बाटो छेक्नको लागि बसिराख्नुहुन्थ्यो सबैजना केटी साथीहरूले, अनि एक दुई हात गयौँ पटक त केटा साथीहरूले पनि। हामीहरू पनि केही पनि प्रवाह नगरिकन नै त्यहाँबाट ओझेल परिदिन्थ्यौँ कि हामीले जसरी हुन्छ यिनीहरूको नजरबाट जोगिनु पर्दछ। हाम्रो सोच यही हुन्थ्यो। यसै गरी समयको फन्को एकपछि अर्कोतिर अगाडि लम्किरहेको थियो। हामीहरूको बाल्यकाल पनि छिप्पिएर उकालोमा हिँडिरहेको थियो। हामीले केही वर्षपछि क्लास 10 पास गऱ्यौँ। सायद हामीहरूको लागि सजिलो काम कुराहरू थियो। हामीहरू सबैजनाले एकैसाथ 10 क्लास पास गरेका थियौँ। हामीहरू सबैको पास मार्क राम्रो आएको थियो। हामीहरू सबैले फर्स्ट डिभिजन ल्याएर पास गरेका थियौँ। हामीहरू पास भएको उपलक्ष्यमा केही साथीहरू अब खुसियालीमा पार्टी खुवाउनुपर्छ भनेर भनिरहेका थिए, भने केही साथीहरू चाहिँ फेल भएको पीडाहरूले उहाँहरूलाई असह्य पीडा भइरहेको थियो, हामीसँग कुराकानी गर्न पनि अन्कनाइरहनु भएको थियो, अनि केही साथीहरू चाहिँ केही विषय लागेको शोक मनाउँदै आफ्नो दुखेसोहरू पोखिरहनु भएको थियो। भनिरहेका थिए कि मैले खासमा यो सबै विषयहरू राम्रोसँग हल गरेर आएको हुँ, तर मलाई यसमा कसरी फेल बनायो यार, त्यो पेपर चेक गर्ने मानिसहरू कस्तो रहेछ, मलाई त यसमा शङ्का लागिरहेको छ, फेरि चेक गराउनु पर्छ कि क्या हो, जुन विषय राम्रोसँग हल गरेर आएको आखिर अन्तमा त्यही विषयमा कालो दाग आयो, आखिर यो सब के हो, किन हामी गरिबलाई मात्रै पछाडि धकेल्नुहुन्छ तपाईँले पनि, भनेर उनीहरू कपी चेक गर्ने सरदेखि लिएर भगवान्सम्मलाई गाली गरिरहेका थिए, या भनौँ एउटा मनको दुखेसो पोखिरहेका थिए।
र फेल भएका साथीहरू अनि केही विषय लागेका साथीहरू सबै त नभनौँ त्यसमध्येका धेरै साथीहरूले अनेक थरीका नसालु पदार्थहरू रक्सी चुरोट बिँडी जाँड लोकल भाङ अत्तर यस्तै सेवन गरेर आपसी रूपमा होहल्ला गरिराख्नु भएको हामी देख्न सकिन्थ्यो। त्यस्तैमा कोही साथीहरूले यो पनि भनिरहनु भएको थियो कि अब मेरो यहाँ केही पनि काम छैन, अब म सरासर इन्डियातिर भागेर जान्छु अनि उतै बसेर सधैँभरि पैसाहरू कमाउने बाटोहरू पत्ता लगाउँछु, धेरै धन अनि पैसाहरू कमाएर मेरो छोराछोरीहरूको जीवनमा जे गर्दा पनि पुग्ने गरेर पैसाहरूको रास बनाउँछु अनि मात्रै नेपाल फर्किन्छु, यस्तो पनि भनिरहेका थिए। उहाँहरू सबैको अनेक थरीका नौटङ्कीहरूको भाषण हामी सुनिरहेका थियौँ। हामी एक छेउको कुनामा बसेर यो सबै सुनिरहेका थियौँ। उहाँहरू नसाको तालमा डुबेको बेला मात्रै आफ्ना मनका कुराहरू बाहिरी दुनियाँमा तिथल पिथल पार्ने गरी छाडिदिनुहुन्छ, तर अन्य समयमा भने लाटो मान्छे जस्तै त्यस्तै भेषमा हिँड्नुहुन्छ ती केही साथीहरू। यहाँ यस्ता यस्तै खालका कुराहरू हरेक समयको अन्तरालमा सुन्ने गरिन्छ। त्यही सिजन अहिले पनि चलिरहेको थियो। अर्कै मानिसहरूले उहाँहरूको त्यो हालत देखेर भन्ने गर्नुहुन्थ्यो, बिचरा बिचरी। र यति मात्र नभनेर यस पछाडि अनेक कुराहरू झुन्ड्याउँदै कुराहरूको सुरुवाती गर्नुहुन्थ्यो। यो समय यसै गरी दिन प्रतिदिन आफ्नै रफ्तारमा बित्दै गयो। सारा कुराहरूले आफ्नै मोडहरू लिन थाल्यो। क्लास 10 पास भएका केही केटाकेटीहरू सहरतिरको यात्रामा लागे, भने कोही चाहिँ आफ्नै पेसाहरूमा आफ्नो गच्छे अनुसारको बाटोतिर लागेका थिए। बाहिर जानेहरू पनि कोही धनगढी, कोही नेपालगञ्ज, कोही टिकापुर, कोही काठमाडौँ त कोही नेपालका अन्य सहरहरूमा। र त्यही क्रममा हामी पनि आफ्नो जीवनमा केही राम्रो गर्ने हेतुको साथ गाउँको घरदर छोडेर काठमाडौँको सहरतिर लाग्यौँ। र काठमाडौँ पुगिसकेपछि त्यहाँ हामीलाई त्यहाँको हावापानीसँग घुलमिल हुनको लागि अलि समय लाग्यो। केही हप्ता दिनपछि काठमाडौँ हामी बस्ने ठाउँ आसपासको बारेमा केही जानकारी पाइसकेपछि हामी क्लास जोडियौँ। हामी सबैजना एकै विषय पढ्ने यही आशाका साथ घरबाट निस्किएका थियौँ। तर जब काठमाडौँ पुगियो, सबै स्कुल कलेजहरूमा पढाइको बारेमा बुझियो। त्यहाँ बुझ्दाखेरि सबैजसो व्यक्तिका लागि सबै क्लासहरू फरक फरक मन परेर आए र सबैको चाहना पनि फरक फरक देखियो। हामीले आफ्नो आफ्नो चाहना अनुसारका विषयहरू पढ्नुपर्छ, यही भन्ने उद्देश्यका साथ हामी अघि बढ्यौँ। हामीहरू सबैजना अघि बढ्यौँ, जसमा मेजमान इन्जिनियरिङ पढ्ने भयो, सौभाग्यले ल अर्थात् राजनीति वकिल बन्नेतिर अध्ययन गर्ने भयो। सितारालाई भने डाक्टरी कोर्स लिएर पढ्ने निधो गर्यो। बढेमानले खेतीपाती अथवा बालीनाली सम्बन्धी अध्ययन गर्ने निधो गर्यो। र मैले चाहिँ पशुहरू बिरामी पर्दा उनीहरूको उपचारमा लाग्ने हेतुले पशु चिकित्सक बन्ने निर्णय गरे। हामीहरू सबैका आफ्ना आफ्ना निर्णयहरू अलग अलग भएर हामीहरूको सामु देखा परे। अब हामीले सफलता पाउनेछु या त असफलता, त्यो त समयको भूर्णमा लुकिबसेको कुरा हो, जो हामी तपाईँ कोही कसैलाई पनि जानकारी नभएको कुरा हो। हामीले आफ्नो इच्छाको विषयमा इन्ट्रान्स पनि दियौँ। हामी सबैजनाले राम्रो स्थान ल्याएर पास पनि भयौँ। अब ढुक्कसँग आफ्नो इच्छाको विषय पढ्ने अवसर हामी सबैलाई जुरेको थियो। हामी सबैजना बस्ने कोठा भने एकै थियो। हामीले ठुलै 4 कोठे फ्ल्याट भाडामा लिएर बसेका थियौँ। हामीहरू पढ्दा पढ्दै केही महिना पनि बितिसकेको थियो। एक दिन हामीहरू सबैजना कोठामा बसिरहेको मौका छोपेर सौभाग्य भन्छ, ईश्वर म तिमीलाई एउटा कुरा भनौँ। के कुरा भन न, प्रतिउत्तरमा मैले जवाब फर्काएँ। तिम्रो क्लासमा के केटाहरूको सङ्ख्या र केटी साथीहरूको सङ्ख्या कति कति रहेका छन्? अचम्मको प्रश्न सोधेको थियो। मैले भने, किन र भन न यार भन, त्यो भन्नको लागि पनि कति हिचकिचाएको हो क्या तिमी, सरासर भने त कुरै सकिगो नि। सौभाग्यजी के हो, कुरा त यहाँ माया पिरातीको जस्तो छ नि, अन्य साथीहरूले भनेका थिए। खै गनेको त छैन, तर बराबर नै छ सबैजना। तर किन सोधिरहेको हो तिमीले यो सबै? अनि तिम्रो क्लासमा चाहिँ कति छन् र केटा र केटी साथीहरू? मैले पनि प्रश्न गरिदिएँ। त्यसपछि सौभाग्य भन्छ, हाम्रो क्लासमा त यार केटाहरूभन्दा केटीहरूको सङ्ख्या त नि 1/4 कमी छ। केटाहरू मात्रै छन् यार बक्कै बक्का, के बोल्छन् हो, चाहिने नचाहिने सबै बोल्छन्। थट कस्तो केटाहरू छन् यार हाम्रो क्लासमा त।
आफ्नो मुख बिगार्दै सौभाग्यले मतिर हेर्दै यो कुरा भनेको थियो। सौभाग्यको यो कुरा सुनिसकेपछि सबैजना हाँसे र हाँसोलाई अलिकति रोक्दै मेजमान भन्छन्, सरको जीवनमा म्याडमको एन्ट्री भयो जस्तो छ नि। कसो सर, सौभाग्यजी कुन दिशातर्फबाट एन्ट्री मार्दै प्रवेश गरिन् उनले? हजुरकी महारानीको बारेमा हामीले पनि जानकारी पाउन सक्छौँ कि महोदय? मेजमानको यी कुराहरू सुनिसकेपछि सौभाग्य खिसिक्क हाँस्यो र लाजले अनुहार रातो पिरो बनाएर केही पनि नबोलिकन चुपो लागेर आफ्नो काखीमा ताकिया चेपेर बसिरहेको थियो। र सौभाग्य केही पनि नबोल्नुको सोझै मतलब थियो कि उसको पक्का पनि कुनै केटी साथीसँग गहिरो तरिकाबाट चलिरहेको छ। ओहो, कुरो बुझियो। यही भन्दै मेजबानको छेउमा एक खुट्टामाथि अर्को खुट्टा लडाएर भित्तामा आड लगाएर बसिरहेको सिताराले भन्यो। केही समयसम्मको बन्द कोठाभित्रको मौनतापछि मेजमानले सिताराका कुराहरूमा होमा हो मिलाउँदै बडो व्यङ्ग्यात्मक पारामा शब्दहरूका बाण प्रहार गर्दै बोल्यो। आजभोलि त के हो यार यस्तो, नाल नै नचुडालिएका यस्ताको पनि यस्तो हालत? अब केही त हुन्छ यहाँ, कसो हो? मेजमानका कुराहरू सुन्ने बित्तिकै उसका कुराहरू राम्रोसँग सिद्धिन पनि नपाउँदै कोठामा भएका हामी सबैजना केटाहरू, सही हो सही हो, यो कुरा चाहिँ अहिले आएर जीवनमा मेजमानले बहुत राम्रो कुरा गर्यो, यही भनेर हाँस्न थाल्यौँ। केवल त्यहाँ भएका हामी चारजना मध्ये सौभाग्य बाहेक अरू हामी तिनजना हाँस्दै र अनेक थरी थरीका कुराहरू गर्दै विभिन्न व्यङ्ग्यात्मक शैलीमा बोल्दै सौभाग्यलाई होच्याउने काम गरिरहेका थियौँ या भनौँ जिस्काउने काम गरिरहेका थियौँ। हामीहरूका कुराहरू र त्यो अवस्था देखेर सौभाग्य केही पनि नबोलेर अबुज जस्तै बनेर आफ्नै तालमा किताब समातेर किताब पढिरहेको बहाना गरिरहेको थियो। हामीहरू चाहिँ कोठाभरि चारैतिर छरपष्ट छरिएर यताउता घुलमिल गरेर सौभाग्यमाथि एकपछि अर्को प्रहारहरू यसरी गरिरहेका थियौँ। हामीहरूले कुराहरू सौभाग्यको बारेमा गरिराख्दा उता सौभाग्य भने हाम्रा कुराहरू नसुनेको झैँ गरेर घरि किताबका पान्नाहरू ओल्लो छेउबाट पल्लो छेउ फररर पल्टाउँदै र बिचबिचमा केही पान्नाहरू मुखैभित्र पढेको जस्तो गरी गरिरहेको थियो भने घरि त्यो हातको किताबलाई किनारा लगाउँदै मोबाइल र एयरफोन हातमा लिएर केही गाना तथा भिडियोहरू सुनेको जस्तै गरिराखेको थियो र घरिघरि पनि नेट पनि चालु गरेर कसैसँग च्याट गरेको जस्तो पनि गरिरहेको थियो। हामीले निरन्तर जिस्काइरहेका थियौँ, अलिकति लामो समय थियो। सौभाग्यको जीवनमा यो बेला निकै ठुलो उतार चढाव उत्पत्ति भएको थियो। घरि केही काम गरेको जस्तो गर्थ्यो त घरि केही कुराहरू गरेको जस्तो, केवल आफ्नै तालमेलमा आफ्नै दुनियाँमा भुलिरहेको अभिनय गरिरहेको देखिन्थ्यो र त्यो दिन यत्तिकै बित्यो। यसै गरी केही महिना दिनहरू पनि बितिसकेका थिए। सौभाग्यको जीवनमा उदाएकी ती परीले सौभाग्यलाई एकपछि अर्को दिनहरूमा दिनौँ जस्तो आफ्नो बसमा पार्दै गइरहेको लक्षणहरू चाहिँ देखिन थालिसकेको थियो। पहिला पहिला सुरुवातीका दिनहरूमा सौभाग्य उनको बारेमा थोरै थोरै मात्र कुराहरू गर्ने गर्थ्यो, तर जब दिनहरू बिस्तारै बिस्तारै बित्दै गइरहेको थियो त्यही अनुसार नै सौभाग्यले आफूभित्र राखेको त्यो कुरा भित्र राख्नको लागि सकेन, फुत्किएर बाहिरी दुनियाँमा प्रस्फुटन हुन पुग्यो। जहाँ पहिलाका दिनहरूमा हामीले सौभाग्यलाई नजर लगाउने र उसलाई मन पराउने केटीको बारेमा कुरा गर्न थाल्थ्यौँ नि, तब सौभाग्य मौनताको भुमारीमा विलुप्त हुन्थ्यो। तर हिजो आजका दिनहरूमा कुरा कसरी लुक्न सक्थ्यो र? ऊ आफ्नो त्यो दिन प्रतिदिन उम्लिरहेको यौवनको दुनियाँबाट लुक्न सकिरहेको थिएन। आखिर अन्तमा उसले एकपछि अर्को कुराहरूको मुहा नै हामीहरूको सामु बिस्तारै बिस्तारै फुकाउँदै फुकाउँदै जान थाल्यो। हुन त हामीहरू सबैको सामु आफ्नो र उनीको बारेमा बताउने आँट आएको थिएन उसलाई, तर नआए पनि सौभाग्यले हामीमध्येका एक एक साथीहरू एक्ला एक्लै भएको नजर पारेर सारा वृत्तान्तहरू फुकाउन थालेको थियो। अनि त्यति कुरा जानकारी पाइसकेपछि अब केटाहरूको लागि के नै चाहिन्थ्यो र? हामी त अझ पहिलादेखि नै यही अवसरको खोजी गरिरहेका थियौँ। अब हाम्रो लागि त सौभाग्यका एक एक शब्दहरू पहाड बनाएर आपसमा सबैजना साथीहरू भएको अवसरमा मजाक बनाउन थाल्यौँ या भनौँ उडाउन थाल्यौँ। त्यसै गरी हामीहरूको आपसी दिनहरू हाँसो मजाकमै कटिरहेका थिए। हामीहरू दिनभरि आफ्नो क्लास र साँझ बिहानको समयमा कोठातिर ढिलो चाँडो आउने गर्दथ्यौँ। कसैको छिट्टै छुट्टी हुन्थ्यो, ऊ छिट्टै आइपुग्थ्यो। कसैको चाहिँ अलिक ढिलो क्लास छुट्टी हुन्थ्यो, ऊ ढिलै आइपुग्थ्यो।
यसै गरी करिब आधा वर्ष बितिसकेको थियो हामी गाउँबाट सहर पढ्नको लागि आएको। झन् त्यही समयको छोटो अन्तरालमा सौभाग्यले आफ्नो जीवनमा नयाँ पालुवा फेर्ने काम गरिरहेको थियो, नयाँ केटी साथीको एन्ट्री मारेर। तर ती केटीको हुन्, कहाँ कि हुन्, कस्ती छिन्, के गर्छिन्, कुन उमेरकी हुन्, कस्ती देखिन्छन्, नाम के हो, घर कहाँ हो, कुन थरकी हुन्, सहरमा बस्ने हुन् कि गाउँमा हुन्, यसको बारेमा भने हामीहरू कसैलाई पनि जानकारी भएको थिएन, भनौँ सुन्ने मात्रामा पनि जानकारी थिएन। समय आफ्नै गतिमा दगुरिरहेको थियो। त्यसै गरी एकपछि अर्को दिनहरूमा हाँसो मजाकमा नै बितिरहेका थिए। यता ती अन्य केटाहरूको जीवनमा पनि आजभन्दा भोलि र भोलिभन्दा पर्सिका दिनहरूमा फरकपना उत्पन्न भइरहेको पाउन सकिन्थ्यो। थरी थरीका डिजाइनको ड्रेसअपमा सजिएर कोठा बाहिर जाने अवस्था देखिँदै गइरहेको थियो। यहाँबाट पनि सहज रूपमा थाहा पाउनको लागि सकिन्थ्यो। हामीहरूका बिचमा पनि ग्रुप बनाएर हुल बाँधेर हिँड्ने र आपसी कुराहरूको खासखुसी चलाउने कामको थालनी भइसकेको थियो। अब जे भए पनि पहिला खासखुसी कुराहरू आपसमा जे जति गरे तापनि आखिर अन्तमा मूल कुरा त हामीहरू सबैजना साथमा हुँदा कोठामा बाहिरिहाल्थ्यो। एक दिनको कुरा हो, हामीहरू सबैजना खाना खान थालेका थियौँ। सौभाग्यले बडो व्यङ्ग्यात्मक र रोचक शैलीमा हामीहरूतिर कुरा तेर्सायो। मेजेसर, उसको नाम त मेजमान थियो तर हामीले मायालु भावमा आपसीमा मेजे भनेर बोलाउने गर्दथ्यौँ। उसले अझै थप्यो, के छ हालखबर, हिजो आज कहाँसम्म पुग्यो त दिलको चोरीको कुरा। ऊ हाँसिरहेको थियो र बडो गौरवशाली शैलीको बाणहरूको तिर निशानी लगाउँदै छाती फुकाएर भनिरहेको थियो, मानौ त्यो बेला सौभाग्यले देश बचाउनको लागि सिमानामा शत्रुहरूमाथि प्रहार गर्यो। र सौभाग्यको त्यो कुरा सुनिसकेपछि हामी सबैजना भने अक्क न बक्क हुन पुग्यौँ। फेरि आज के भयो, हाम्रो मनमा यही खुल्दुली बढ्यो। सौभाग्यको कुराहरू हामीमध्ये केही साथीहरूले त बुझेका थियौँ र केही साथीहरूको लागि चाहिँ अन्धकारमा तीर छोडेको जस्तै भान भएको थियो। सौभाग्य, मेजमान, सितारा यो अनुहार हेर्दै मैले प्रश्न गरेँ, होइन हौ केटाहरू, फेरि दिलचोरीको रोग त मेजेलाई सर्यो कि क्या? हिजोसम्म त हाम्रो महाराज सौभाग्यलाई मात्र थियो, आज अर्कोतिर पनि सरे जस्तो छ त क्या हो? होइन, यो त सर्वरोग हो कि क्या हो? मैले नजर मेजमानतिर घुमाउँदै फेरि अगाडि कुराहरू थप्दै भने, कि सौभाग्यको दिलचोरीको महामारीमय रोग मेजमानको आत्मामा त प्रवेश गरेन नि, के हो खास? मेरो कुरा सुनिसकेपछि बाँकी दुईजनाको मुखबाट हाँसोको छालहरू छछल्किन थाले। तर उता मेरो कुरा सुनिसकेपछि मेजमान चाहिँ सौभाग्यका कुराहरूलाई टाल्ने हेतुले अन्जान बने जस्तै गरेर सौभाग्य र सिताराको अनुहारमा हेरेर भन्न थाल्यो, खै यो सौभाग्यलाई के भएको नि, हिजो अस्तिसम्म त को परिले सौभाग्यको आत्माहरण मात्रै गरेको सुनिन्थ्यो, आज त के हो, सिङ्गो सौभाग्यलाई नै लिएर गइसकिसके क्या हो? र मेजमानको यो कुरा सुनिसकेपछि हामीहरू चारैजनाको मुखबाट हाँसोको फोहराहरू निस्किएको थियो। कति हिजो आज सौभाग्य हामीहरूको माझमा भूत बनेर त हिँडिरहेको छैन नि कहीँ, सिताराको मुखबाट निस्किएको थियो यो महावाणी। कुन नि सौभाग्य, मैले प्रति जवाफमा हाँस्दै केही कुराहरू भन्न खोजेको थिएँ, तर मैले कुरा सकाउन नपाउँदै मेजमान सौभाग्यको नजिक पुग्यो र सौभाग्यलाई यताउता हल्लाउन थाल्यो अनि भन्दै थियो कि, आखिर तिमी को हो, यस्तो ह्यान्डसम, हिरो, इमान्दार, कर्मठ, मेहनती, हाम्रो सौभाग्यको आत्मामा प्रवेश गर्ने चुडेल नि, कहीँ नभए कि भुतिनी, आखिर को होस् त, छोडेर आफ्नो बाटो लागिहाल, नत्र के गर्छस् तैँले मलाई? मेजमानका कुराहरू त्यही बिचमै काट्दै सौभाग्यको मुखबाट अनायसै निस्किएको थियो यो भाव। सौभाग्यको मुखबाट नत्र यो शब्द निस्किसकेपछि हामीहरूले अचम्मित हुँदै हाम्रो बिचमा हाँसोको पहिरो नै लागेको थियो। होइन है, साँच्चीकै भनेकै मैले, अर्को आत्माले त प्रवेशै गरिसकेको जस्तो छ नि सौभाग्यको जीवनमा, हिजो आज त त्यो पुरानो गाउँमा छँदाको सौभाग्य त भेटिँदै भेटिँदैन त भाइ, लौन नि प्रभु, यसलाई धामी झाँक्री कहाँ लानु पर्ने हो, लिएर गइहाल्नु पर्यो। मेजमानको यो कुरामा फेरि हामी सबैजना एकैसाथ हाँस्यौँ। केही व्यङ्ग्य र ठट्यौली पारामै डराएको नाटक गर्दै सिताराले अझै थपेको थियो, हेर केटा हो, मलाई जे भएको सम्झन्छौ सम्झ, म मान्छु, र म तिमीहरूको नजरमा त्यो पनि हुँ जे तिमीहरूले सोचिरहेका छौ, तर यी महाराज मेजेको दिल
कसका हातमा थपडेर यसले दिएर कसलाई दिएर आयो त्यो कुराको स्पष्टीकरण चाहियो मलाई। सौभाग्यले आफ्ना कुराहरूलाई अन्तै मोड्दै र प्रश्नमा व्यङ्ग्य मिसाउँदै मेजमानलाई निशानी बनाइरहेको थियो। सौभाग्यको यो कुरा सुनेर मेजमानले पनि केही जवाफ फर्काउने आँट गरिराखेको देखिँदैन थियो। बरु हामीहरूका आँखा छल्ने उद्देश्यका साथ सौभाग्यलाई नै कुचाउने, जसको समस्या छ उसैलाई घरिघरि कोट्याएर सताउने, वा जो कमजोर छ उसैलाई तह हाल्ने काम उसले गरिरहेको देखिरहेको थियो। भनिन्छ नि, जो होचो उसैको मुखमा घोचो। हो, आज यहाँ हाम्रो समूहको सबैभन्दा कमजोर भइरहेको थियो सौभाग्य। त्यसै कारणले पनि आफ्नो गल्ती नै भए पनि गल्ती नदेख्ने र सौभाग्यले केही गल्ती नै नगरेको भए तापनि उसैको गल्ती सबैभन्दा माथि स्थानमा देखा पर्ने यस्तै प्रवृत्ति भनौँ या चलनचल्ती वा बानी नै परिसकेको थियो हाम्रो। यता सबैजना केटाहरूको हालत पहिलाको भन्दा केही नाजुक अवस्थामा पुगिसकेको जस्तै देखिन्थ्यो। बाहिरी आवरणबाट नजर अन्दाज गर्दा जुन लक्षण पहिला सौभाग्यले देखाउँदै आइरहेको थियो त्यही लक्षण हिजो आज मेजमान र सिताराको जीवनमा पनि छाया बनेर प्रकट भइरहेको सहज रूपमा महसुस गर्नको लागि सकिन्थ्यो। त्यहाँ कोठामा बस्ने सबैजसो केटाहरूको आनी बानी हाउभाउ पहिलाको भन्दा आकाश पातालको फरक थियो। पहिला सौभाग्यलाई मात्रै लागेको थियो यो मायाको रोग। हिजो आज आएर एकपछि अर्को दुईजनालाई आक्रमण गर्नको लागि पुगेछ। कोठामा आइसकेपछि सितारा, सौभाग्य र मेजमान तिनैजनाको मोबाइल हातबाट छुट्नको लागि मानिरहेको देख्दै देखिँदैन थियो। यस्तै गरी दिन बितिरहेको थियो। एक दिन उता कोठाको पल्लो छेउमा रहेको खाटमा म बसिरहेको थिएँ। समय साँझको थियो। सौभाग्यको मोबाइलको घन्टी बज्यो। मोबाइलको घन्टी बज्ने बित्तिकै सौभाग्य कोठाबाट बाहिर निस्किएको थियो। केही समयपछि अर्को मोबाइलमा पनि घन्टी बजेको आवाज आयो, जुन मोबाइल मेजमानको थियो। मेजमानले फोन त्यही बिचमै काटिदियो र फोनको आवाजलाई साइलेन्ट मोडमा राख्यो। करिब करिब आधा घन्टा जतिको समय बितिसकेको थियो होला। यत्तिकैमा अर्को मोबाइलको आवाज आयो, जुन मोबाइल सिताराको थियो। सिताराले सरासर फोन उठायो। सितारा चाहिँ कस्तो मान्छे भनेदेखि अरू जस्तो दुई चार कुराहरू जाली झेली गर्ने खालको होइन र थिएन पनि। उसको लागि जे भन्यो त्यही सही, त्यही ठिक। मेरै अगाडि सिताराले फोन उठायो र छोटो मिठो कुराहरू गर्यो। तर सितारा र ती फोनमा कुरा गर्ने साथीले के कुराहरू गर्यो भन्ने कुराको चाहिँ मैले सुइँको पाउन सकिनँ। मात्रै सिताराले यताबाट, होला, खुब, हुन्छ, राम्रो, हो र, कहिले, कहाँ, कसरी यस्तै लगायतका आदि कुराहरूबाट प्रतिउत्तर दिइरहेको थियो। फोनको आवाज सानो बनाएर कुराहरू गरेको कारण मैले उताबाट आएको आवाज केही पनि सुइँको पाउनको लागि सकिनँ। यो त सुरुवात थियो। बिस्तारै यो क्रम केही दिन, हप्ता र महिना दिनहरूसम्म पुग्यो र हामीहरूको बिचमा अन्य समयमा पहिलाको जस्तै आपसी हाँसो मजाक र ख्याल ठट्टा यो हुने काम त नितान्त रूपमा जारी नै भइरहेको थियो। त्यही क्रममा एक दिनको कुरा हो, मेजमान र सौभाग्य एकपक्ष लिएर बोलिरहेका थिए र सितारा मात्रै एक्लै भएर बोलिरहेको थियो। सिताराजी कि म्याम कस्ती छिन्, भन न यार, उनको बारेमा पनि यसो दुई शब्द भन, हामीले पनि त भाउजूसँग परिचय गर्ने यसो अवसर मिल्छ नि। कसो मेजमानजी? हो त सौभाग्यजी, तपाईँले आज सही कुराको उठान गर्नुभयो। आपसमा हातहरू पड्काउँदै सौभाग्य र मेजमानले हाँस्दै सिताराको अनुहार हेर्दै भन्नुभएको थियो। उहाँहरूको त्यो अभिव्यक्ति सुनिसकेपछि सितारा केही पनि नबोलिकन बसिरहेका थिए। आज घट्ट बिग्रेको हो कि कसो सौभाग्य सर? लामो भावमा मेजमान बोल्यो। खुन्नी, मलाई पनि आज त्यस्तै लागिरहेको छ, सौभाग्यले प्रतिउत्तरमा भनेको थियो। ओ सितारा सर, भन्नु न यार, यसो भाउजूको बारेमा दुई चार शब्द हामी पनि सुनौँ न। कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, के पढिरहनु भएको छ, कहाँ बस्नुहुन्छ, गाउँको हो कि सहरको, काली छन् कि गोरी छन् होइन, अनि अग्ली हो कि ओची छिन्, धनी परिवार कि हुन् कि गरिब हो, के काम गर्छिन्, कि जागिरे हो कि हामी जस्तै परजीवी हुन्। मेजमानको यो कुरा सुनिसकेपछि सौभाग्यले मेजमानतिर हेऱ्यो अनि भन्यो, अँ त भने के, अब हाम्रीको बारेमा त तपाईँका कानहरूले सबै जानकारी पाइसकेको छ त, अब पालो चाहिँ तपाईँको है, आज त हेर्नुहोस् न पनि हुँदैन कि कसो मेजमानजी?
तर सिताराले त्यो दिन भनेन। यसै गरी केही दिन हप्ता महिनाहरू समेत बितिसक्दा पनि आफ्नो माया पिरतीको बारेमा कसैलाई पनि बताएको थिएन। जब जब सौभाग्यले र मेजमानले सिताराको माया पिरतीको बारेमा कुराहरू उठाउने काम गर्थे, तब तब सितारा आफूलाई अनेकौँ कामहरू कुराहरूतिर सुम्पिने काम गरिहाल्थ्यो। त्यो सिताराको बानी देखेर सौभाग्य र मेजमान भन्ने गर्थे, साला कामचोर सितारा, हामीले जब जब यसको बारेमा कुराहरू उठाउने गर्छौँ नि, तब तब मात्र यसलाई कामहरू गर्नको लागि मन लाग्दो रहेछ। यार, आखिर यसलाई नि हामीहरूको जीवनको बारेमा मात्रै कुराहरू सुन्ने जाँगर चल्दो रहेछ यार। यो सौभाग्यको बोली थियो। त्यसैमा थप्दै मेजमान हास्यस्पद भावमा सितारालाई निशानी बनाएर भन्छ, जाँगर मात्रै हो र भने हामीहरूको बिचमा भएको राम्रो तथा नराम्रो कुराहरू समेत खोतली खोतली सोधिरहेको हुन्छ। ल हेर त, अहिले यसको अवस्था, ओहो, आफ्नो जीवनमा जब केही कुराहरू उठाएको सुईको मात्र के पाउँछ, केही न केही कामको पछि लगुर्न थालिहाल्छ हो यसले त। होइन ओए, तिमीहरूले मलाई आफ्नो बारेमा कहिले के भनेका थियो? हँ, यो जवाब मेजमान र सौभाग्यमाथि सिताराको थियो। हेर्न फेरि ओए, साँच्चीकै थाहा नभएको जस्तो गर्छ त यसले त, सौभाग्य र मेजमानको प्रतिक्रिया थियो सितारामाथि। ल, यहाँनिर मेरो एउटा शर्त छ, अनि मात्रै म पनि भन्छु मेरी उनीको बारेमा। होइन ओ, के शर्त हो? सौभाग्य र मेजमानले यही भनेका थिए, पहिला तपाईँ दुईवटा आफआफ्नो बारेमा भन, अनि मात्र म भन्छु, शर्त मन्जुर छ? सिताराले प्रश्न राख्यो। सिताराको कुरा सुनिसकेपछि सौभाग्य र मेजमान एकअर्कालाई निहाल्दै आपसी मुखमा हेराहेर गरिरहेका थिए। शर्त मन्जुर छ कि नै भन है केटा हो, सिताराले बडो गौरवमय तरिकाबाट ठुलो आवाज निकाल्दै भनेको थियो। सिताराको कुरा सुनिसकेपछि दुवैजना आआफ्नै दुनियाँमा विलुप्त हुन पुगेका थिए। आफ्नै दुनियाँमा हराएको जस्तै देख्न सकिन्थ्यो उनीहरूलाई। के भयो केटाहरू, सातो पुत्लो उडेको जस्तो छ नि त बच्चाहरूको, सितारा हाँस्दै बडो रहस्यमय तरिकाबाट कुराहरू गर्न थाल्यो मेजमान र सौभाग्यको अगाडि। केही बेरसम्म दुवैजनाले आफ्नो मनमा केही कुराहरू खेलाएको जस्तै गरे र दुवैजना एकैसाथ भन्छन्, हुन्छ, पहिला म मेरो बारेमा भन्छु। र एकैछिनपछि सौभाग्यले मेजमानतिर हेऱ्यो अनि भन्यो, तै भने पहिला। अनि मेजमान पनि सौभाग्यतिर हेर्छ अनि भन्छ, होइन होइन, पहिला पालो तिम्रो हो कि, तिमी नै भन न पहिला। केही समयसम्म यस्तै चल्यो, यस्तै एक आपसमा जित्दा जित्दीको काम। र त्यसपछि पहिला सौभाग्यले नै आफ्नो जीवनको पहिलो अध्याय यसरी खोल्दै भनेको थियो, मेरो लागि त उनी रातिको निधरिया छिन् र मलाई सुमसुमाउँछिन्, दिनको भोकलाई मेटाउँछिन् र सारा भोकहरू हरण गरेर आफै खाइदिन्छन्। अनि मेरा यी जीवनका खाली खाली सेता पान्नाहरूमा उनको जीवनको त्यो रङ्गी बिरङ्गी माय मसीहरूको सहायताले रङ्गाउने काम गरिरहेकी छिन् यार। कसम कसम, जब जब उनको याद आउन थाल्छ नि, म यो दुनियाँलाई पनि जहाँको त्यहीँ चटक्कै छमेड्नको लागि तत्पर हुन्छु म त यार। उनको जिउडाल, ओ माई गड, क्या जिउडाल छ यार उनको, आहा, उनीको बारेमा जति बयान गर्दा पनि मेरो लागि त सुन्ने हुन्छ यार, के बयान गर्नु, जति गरे पनि सुन्ने, मेरो कल्पनाभन्दा पनि बाहिर कि परि जस्ती छिन् के उनी त। र सौभाग्य बोलिरहेको थियो आफ्नै सुरमा, तर सौभाग्यको बोलीलाई त्यही बिचमै रोक्दै सितारा भन्छ, अनि अनि हाम्रो महाराजको दिल चोर्नेको नाम चाहिँ के रहेछ त, हामीले जान्ने मौका पाउन सक्छु कि? हँ महाराज सौभाग्य सरकार। सिताराको यो कुरा सुनिसकेपछि त्यहाँ हाँसोको फोहरा नै निस्केको थियो। त्यसपछि फेरि सौभाग्य सुरु गर्छ, चाँदनी चाँदनी हो के उनको नाम, तर उनी जस्तो नाम उस्तै छिन् यार मेरो लागि, मेरो दुनियाँमा उदाएकी मेरी दिलकी महारानी। ओहो, उनीको बारेमा म योभन्दा अरू बयान के गरौँ यार, र त मेरो मन हेर्न केटा हो, उनीदेखि एकछिन पनि उनको नजरबाट टाढी नै मान्दैन यार, म त उनी बिना के गर्छु होला यार, एक पल बाँच्न पनि मलाई गाह्रो पर्छ हो उनी बिना त, मलाई यहाँ त यहाँ कस्तो गाह्रो परिरहन्छ। एक दिन होइन, म तिमीहरू सबैलाई देखाउँछु क्या, त्यसपछि तिमीहरूलाई मैले केही पनि भन्नै पर्दैन क्या, तिमीहरू आफैले बुझ्छौ उनको बारेमा, उनी त यार परी हो नि परी।
साँच्चिकै सौभाग्यले जसरी कुराहरू प्रस्फुटन गरिरहेको थियो नि त्यसै गरी आफ्नो शरीरलाई पनि शिथिलताको भुमारीमा मैलामाथि उम्रिएको धुँ जस्तै गरी आफ्नो सारा शारीरिक बनावटलाई झ्याङ्गिरहेको देख्न सकिन्थ्यो। सारा दुनियाँलाई एकै रक्तिमा भुसुक्कै भुलेर कहाँबाट कहाँसम्मको दुर्गममा यात्रा गर्ने आरम्भ गरिसकेको भान भइरहेको थियो त्यो बेला सौभाग्यलाई हेर्दा। यो माया भन्ने चिज कस्तो हो बुझी नसक्नुको यार, कहाँबाट जोडिएर कहाँ पुर्याउँछ, यो मायाले पनि कस्तोलाई कस्तो बनाइदिन्छ। हो, मेरो मनमा पनि यस्ता यस्तै कुराहरू बारम्बार हर बार खेलिरहेका थिए। जब सौभाग्यले आफ्नो माया पिरतीको बारेमा कुराहरू सुनाइरहेको थियो त्यो बखतमा म कहाँबाट कहाँ पुगेको थिएँ। सौभाग्यले ती कुराहरू गर्दै गर्दा आफै लजालु भावमा प्रकट भएको थियो। त्यो बेला मलाई यस्तो लागिरहेको थियो कि ऊ कुनै अर्कै लोकमा प्रवेश गरिरहेको छ र उसको दुनियाँ नै फेरिएको छ। हामीबाट कयौँ कोष टाढाको दुनियाँमा ऊ विलुप्त भइसकेको छ। हो, यस्ता यस्तै भावहरूको छालहरूमा उरेली रहेको थियो सौभाग्य। र सौभाग्यले आफ्नी प्रेमिकाको बारेमा यति कुराहरू सुनाइसकेपछि अब पालो आएको थियो मेजमानको। र मेजमानको पालो आइसकेपछि बडो हास्यात्मक शैलीमा सौभाग्यले मेजमानतिर इसारा गर्दै पालो दिइरहेको थियो। सौभाग्यको कुरा सुनिसकेपछि मेजमान भने यतातिर पछि हट्ने कसरत गरिरहेको देखिन्थ्यो। मेजमान भनिरहेको थियो, होइन अब तपाईँको सबै कुरा सिद्धेकै हो र भनेको, अरू पनि यसो बाँकी कुरा सबै एकैपल्ट फुकाउँदा अझै राम्रो हुन्थ्यो कि। आफूलाई यहाँ कस्तो सुनु सुनु लागिरहेको बेलामा तपाईँ भने यत्तिकै कुरा टुङ्गाइदिनुहुन्छ सौभाग्यजी, यो त आँखामा छारो हाले जस्तो भइगयो नि। तरिका ल, तपाईँको पालो भनिसकेपछि खुरुखुरु भन्नु नि, किन यत्रो नौटङ्की गर्नु परेको होला। ए मेजमान महाशयज्यू फेरि यार, अगाडि थप्दै सिताराले भनेको थियो। र सिताराको यो कुरा सुन्दाखेरि यस्तो लागेको थियो कि यदि उसलाई उसको मायालुको बारेमा भन्ने पालो मेजमानको भन्दा पनि पहिला दिएको भएदेखि उसले फटाफट भन्ने थियो अनि सबैको मन चलाएर आगो आगो बनाइदिन्थ्यो र उसको प्रेमिकाको बारेमा सुनेपछि यी सबैको मुखबाट रियल आउने गरेर बताउने थियो। उसको भावले यस्तै भनिरहेको थियो। मेजमानले आफ्नो प्रेमिकाको बारेमा बताउनको लागि आनाकानी गरेको देखिसकेपछि मैले पनि थपिदिएँ, ल अब मेजमानले त हार मानेको जस्तो छ, अब पालो तपाईँको। मेजमान त नामर्द पो निस्केर देखा पऱ्यो त। मैले नामर्द मात्रै के भनेको थिएँ, हाम्रो सामु हाँसोको छर्रा नै मच्छियो। मेजमानतिर आँखा तेर्साएर अनेक थरी कुराहरूको भावले सौभाग्य र सिताराले व्यङ्ग्यात्मक शैलीबाट बार बार मेजमानमाथि प्रहार गर्दै भनिरहेका थिए। यसको त मुख मात्र हो कि क्या हो, अँ त दिल भने कपासले बनेको छ कि क्या हो यसको, अँ भने अब पित्त नभएको मर्द यस्तै हुन्छ भन्ने सुनेको थिएँ, आज आफ्नै आँखाले देख्न समेत पाइयो प्रभु। हाँसोको फोहराहरू निक्लिरहेको थियो। त्यहीमाथि अगाडि थप्दै सौभाग्य फेरि भन्छ, लुहारको एक चोट अनि सुनारको हजार चोट बराबर हुन्छ भन्थे बुढापाका मान्छेले भनेको कुरा यही रहेछ क्यारे, होइन त सितारा। यी सबै कुरा सुन्दाखेरि मेजमानको त पसिना नै आइसकेको थियो आफ्नी मायालुको बारेमा बताउनको लागि। सौभाग्य र सितारा अगाडि अझै थप्दै जान्छन्, होइन अहिले विवाह पनि भएको छैन, तपाईँ यत्रो डराएर पुच्छर लुकाइरहनु भएको छ, झन् बिहेपछि के हालत होला हो, भन त साथी हो। माहौल एकदमै रमाइलो भइरहेको थियो। हाँसोको रन्डा कुनै मच्चिरहेको थियो हामीहरूको बिचमा। हाम्रो कुरा सुनिरहेका मेजमान भने केही पनि नबोलिकन चुपो लागेर एकहोरो बसिरहेको थियो। केही बेरसम्म चुप बसिरहेका मेजमानले केही समयपछि मुख खोल्यो, भन्यो, ल त ल, म मेरी प्रेमिकाको बारेमा अन्त्यमा भन्छु। अब सिताराज्यू तपाईँ नै भन्नुहोस् न त, मैले मेरो पालो तपाईँमाथि सुम्पिएँ, अब त खुसी हुनुहुन्छ नि तपाईँ, हँ सिताराज्यू के छ। ल हुन्छ ल, अब मलाई नै पालो दिने हो भनेदेखि मै सुनाउँछु नि त मेरी कञ्चनाको बारेमा। सितारा केही बेर अल्मलिएको जस्तो देखिएको थियो तर पनि आफ्नो मुख खोल्दै भनेको थियो, ल अहिलेको लागि मन्त्री तपाईँ नै, तपाईँकै पालो मायाको राज्य चलाउने। मैले हास्यात्मक र व्यङ्ग्य भाव मिसाएर सितारातिर हेरेर भनेको थिएँ। मेरो कुरा सुनिसकेपछि सबैजनाको मुखबाट फेरि एकपल्ट हाँसो गुन्चियो अनि सबैले भनिरहेका थिए हो हो। र त्यसपछि सिताराले आफ्नो प्रेम कहानीको मुख्य बाटो यसरी सुरु गर्यो।
नाम त मैले भनिसकेँ, कञ्चन हो उसको नाम। सिताराले यति मात्रै के भन्दै गरेको थियो, सिताराका कुराहरू त्यही बिचमै काटेर मेजमान र सौभाग्यले एकपछि अर्को प्रश्न चिन्हहरू थुप्राउन थाले। प्रश्नहरू अघिको जस्तै थियो, अनि अनि कस्तै छिन् उनी, कहाँ रहन्छन् त हिजो आज, के पढिरहेकी छिन्, कस्तो छ उनीको पारिवारिक जीवनशैली, कुन थर्की हुन्, को को छन् रे परिवारमा, के काम गर्छिन्, जागिरी हुन् कि बेरोजगारी हुन्, दाजुभाइ दिदीबहिनी के कस्ता काम गर्छन्, बुबा के काम गर्नुहुन्छ, मोटी पातली के कस्ती छिन्, यस्तै यस्तै कुराहरू सोधिरहेका थिए। र सितारा भनिरहेको थियो, भन्दैछु ए भन्दैछु, पख्ने एकछिन चुप लागेर सुन, म उनको बारेमा सबै बताउनेछु। तर त्यहाँ हतार भइरहेको थियो उसको प्रेमिकाको बारेमा जान्न, सायद आत्मीय साथी भनेको यही होला। यस्तै भइरहेको थियो त्यहाँनिर, र सितारा सुरु गर्छ। सर्लक्क परेको उनको शरीर, झन् त्यहीमाथि त्यो सर्लक्क परेको जिउडाल, झनै मिलेर स्थान जमाइरहेका कञ्चनका ती माछाका जस्ता आँखा, पिपल पाते ओठ, ओठभित्र लुकेर बसेका ती सेता मिलेका दन्तलहर, माथि उठेको नाकको डाँडी, पक्क फुकेका ती स्याउ जस्ता गालाहरू, सिरुपाते कपाल, लामा लामा हातका औँलाहरू, परेवाका जस्तै खुट्टाका नलीहरू, उनी साँच्चैकै कञ्चन जस्तै छिन्, मेरी कञ्चन। अब कञ्चनको पढाइको कुरा गर्नुपर्दा चाहिँ उनी गाउँकै क्याम्पसमा ब्याचलर फर्स्ट इयर पढिरहेकी रहेछन्, र साथै टेक्निकलतिर पनि अध्ययन गर्नको लागि चाहिँ यो बिरानो सहर आएकी रहेछन्, आएकी पनि के भन्नु, पठाएका रहेछन्। उनको बुवा आमा चाहिँ कृषि पेसा गर्नुहुन्छ, र साथसाथै व्यापारी पनि हुनुहुँदो रहेछ, त्यस्तै गाउँमा सानोतिनो व्यावसायिक कामहरू चलाउने गर्नुहुँदो रहेछ, जस्तै अब जडीबुटी, भेडा बाख्रा, जग्गा जमिन खरिद बिक्री, यस्तै यस्तै व्यवसायहरू गर्नुहुँदो रहेछ। मेरी कञ्चन मध्यम परिवारमा जन्मिएकी छोरी रहेछन्। कञ्चनका एउटा दाजु र एउटा भाइ रहेछन्। दाजु चाहिँ सरकारी जागिरे रे, त्यो पनि खरिदार पाँचौँ तहमा, पोहोर साल मात्रै थाइकोटामा नाम निकालेका रहेछन्। अहिले चाहिँ अब सदरमुकामतिर काम गर्ने रहेछन्। अनि भाइ चाहिँ भर्खर पाँच कक्षामा पढिरहेको रहेछ। कञ्चनलाई यहाँ ल्याब पढाउनको लागि पठाएका रहेछन् उनको बुवाले र दाजुले। मेरो पढ्ने इन्स्टिट्युटको भन्दा माथिल्लो तलामा क्लास सञ्चालन हुन्छ कञ्चनको। हामीहरूको भेट हर दिन एकैपटक हुने गर्छ, बिहानदेखि बेलुकासम्म। पहिले दिनदेखि उनी एक्लै एक्लै बसिरहेको देख्थे, अनि म पनि एक्लै नै हुन्थेँ नि त क्लासमा। सर नभएको समयमा बाहिरी ब्रह्माण्डको एकै छेउमा हामी बसिरहेका हुन्थ्यौँ। केही समयपछि त्यस्तै त हो नि, हामी बिच परिचय भयो, अनि मेरो लागि उनी खास खास हुँदै गइन्, र उनको लागि पनि म खास हुँदै जान थालेको थिएँ। यस्तैमा एक दिन मैले उनलाई सोधेको थिएँ, क्या होइन तिमी किन साथीहरूसँग जाँदैनौ? अनि उनले भनेकी थिइन्, मलाई मनपर्ने साथी नै छैनन् अनि जानै मन लाग्दैन, बरु म यसै गरी एक्लै बस्न मन लाग्छ। यी त साथीहरू, यिनीहरू सबै तिम्रो क्लासका छन् त, मैले त्यहीँ छेउमा रहेको साथीहरूलाई देखाउँदै भनेको थिएँ। त्यसपछि कञ्चनले भनेकी थिइन्, उनीहरूको आफ्नो पहिलादेखि नै प्याक भएको जोडी साथीहरू छन्। म चाहिँ गाउँले केटी, जन्तैमाथि यो बिरानो सहर काठमाडौँमा पहिलोपल्ट भित्रिएकी, सबैदेखि म अपरिचित छु, त्यसैले गर्दा हो। अनि तपाईँ नि, तपाईँ त सधैँ एक्लै एक्लै बसिरहेको देखिनुहुन्छ नि, तपाईँ चाहिँ किन जानु हुँदैन नि साथीहरूसँग? मलाई पनि कञ्चनले यही सोधेकी थिए केटा हो। मैले पनि भन्थेँ, म पनि तपाईँ जस्तै हो, पहिलोपल्ट यो बिरानो काठमाडौँ सहरमा आएको छु, तर हेर न, यहाँ सबैजना बिराना बिराना मात्र हुँदा रहेछन्। यहाँसम्म कि अब गाउँका आफ्नै दाजुभाइ दिदीबहिनीहरू भन्नुहुँदा पनि यहाँ त अपरिचित बनिदिँदा रहेछन्, यो सहर त पापी रहेछ। यति मात्रै भनेकी थिइन् कञ्चनले। यसै गरी एकपछि अर्को दिन हौ जस्तो हामीहरूको भेट र गफगाफ हुन थाल्यो। हिजो आज त मलाई एक दिन नदेखे पनि कस्तो कस्तो नरमाइलो महसुस हुन्छ, अनि क्लासमा सरहरूले पढाइरहेको बेलामा पनि उसको यादले मलाई पिरोलिरहेको हुन्छ। मलाई त्यहाँ कसम पढ्नै मन लाग्न छोडिसक्यो। कञ्चनलाई एक दिन देख्न पाएन भनेदेखि नि मलाई कस्तो छटपटी हुन्छ, आज किन नआएको होला, कहीँ केही समस्या भएर पो नआएको हो कि, कतै मैले हिजो केही नराम्रो कुरा पो भनेको थिएँ कि, कसैले हाम्रो बारेमा नराम्रो कुरा पो लगाइदिएछ कि, यस्तै यस्तै अनेक कुराले मलाई सताइरहेको हुन्छ। र यस्तै यस्तै लगायतका कुराहरू हाम्रो भेट भएको दिनमा अर्को दिनमा सुनाउँछु। हिजो आज त अनि खाली पिरियडमा पनि खाजा खानको लागि जाम भनेर भन्छन्, नजाने भनेर भनिदिए भनेदेखि नि अनेकौँ थरीका कुराहरूले मलाई छेड्ने गर्छिन्। सबै बिलमै तिराउँला, हिँड्नुहोस् न के जाउँ, तपाईँलाई तिराउँदिन, यस्तै भनेर कस्तो लज्जित बनाउँछिन् यार मलाई त। अनि कहिलेकाहीँ सानो गल्ती गरिन्छ नि, त्यो बेला पनि पिटिहाल्छिन् हौ,
मेरो कान समातेर निमोठी दिन्छिन्। मलाई अनेक थरी थरीका कुराहरूले सम्झाउने गर्छिन्। राम्रो नराम्रो भविष्यको बारेमा र भविष्यको बारेमा त कञ्चन धेरै कुरा गर्छिन्। एक दिन खाजा खानको लागि म गइनँ भनेदेखि उनी आफू पनि जान्न भन्थिन्। मैले नखाए म पनि खान्न यही भनेर मुख बिगारिदिन्छन्। म केही नराम्रो बोल्दा पनि मलाई पहिला झापड लगाउँछिन् होइन, अनि पछि भन्छन् क्या म झ्याम्मो पारिदिन्छु अनि थाहा हुन्छ तिमीलाई। यो कस्तो माया है। सिताराले आफ्नो प्रेम कहानी सुनाइरहेको थियो। सुनाउँदा सुनाउँदै केही कदम यसो अड्किएको मात्रै के थियो, सिताराको छेउमै एकहोरो रूपमा कान थापेर सुनिरहेको मेजमानले मुख खोल्दै भनिहाल्यो, मेरो क्षितिजभन्दा पनि राम्री छिन् र तिम्री कञ्चन। मेजमानको मुखबाट यो कुरा सुनिसकेपछि हामी सबैले एकापसमा मुख हेराहेर गऱ्यौँ। केही बेरसम्म त हामी सबैजना चुप लागेर हेरी मात्र रह्यौँ। होइन, सितारा कि कञ्चनको बारेमा कुरा गरिरहँदा अकस्मात क्षितिज भन्ने मान्छे कहाँबाट आइपुगिन्? को यो नयाँ मान्छे? हामीहरू सबैजना हाँसिरहेका थियौँ। हामी तिनैजनाको मुखबाट यस्तै यस्तै कुरा निस्किरहेको थियो। केही समयपछिको आफ्नो मौनतालाई छिचोल्दै मेजमान भन्छ, उही क्या मेरी मायालु क्षितिज, यो धरतीबाट केही परको दुनियाँमा हराएको आवाज थियो मेजमानमा, अनि हामी सबैजना साथीहरू उसको लागि एक कपडाबाट तयार पारिएका गुडियाहरू हो यस्तै लागिरहेको थियो उसको लागि। मेरी माया क्षितिज, होइन यहाँ त कुरा सितारा कि कञ्चनको चलिरहेको छ त, आकाशमा त क्षितिज कहाँबाट उदाइन् फेरि? सौभाग्यले आफ्नो मुख खोल्दै बोलेको थियो। हाम्रो कुरालाई सुनेर पनि नसुनेको जस्तै आवाज गरेर मेजमान आफ्नै दुनियाँमा विलिप्त भइरहेको थियो र त्यही भावमा अगाडि बढ्दै यसरी भनिरह्यो, साँच्चीकै यार, यो आकाशभन्दा पनि निश्चल, यो धरतीभन्दा पनि अति सुशील, त्यो सुनसान रातमा एक्लै राज गर्न उदाउने चाँदभन्दा पनि अति प्रिय, ठुल्ठुला दुनियाँ लोप्याउने मृगनयनी आँखा, न त मोटी न त दुब्ली न त छिन उनी धेरै असुहाउँदी ज्यान भएकी। आहा मेरी क्षितिज, साँच्चीकै कसम, त्यो पारी देखिन्छ नि क्षितिजको भूभाग, त्योभन्दा पनि अति मनमोहित छिन्। साँच्ची भनेको यार, क्षितिजको अगाडि आउनको लागि त ती जुन ताराहरू पनि एकछिन सोच्नको लागि बाध्य हुन्छन् होला, ती सूर्यनारायण पनि अलमलमा पर्छन् होला। साँच्चै उनलाई देख्ने हरकोही पागल भइदिन्छन्। हरकोहीको मानिसको मनमा यही भाव आउँदो होला, मेरो जीवनमा यिनी किन उदाइनन्। हृष्टपुष्ट शारीरिक बनावट, पिपलपाते ओठका झोला, दैवले पनि उनलाई साँच्चै भाडा लिएर नै बनाएको जस्तो, उनीको नाम क्षितिज छ नि त्यस्तै उनीको शारीरिक भू बनावटलाई पनि त्यही अनुसारले तयार पारिदिनु भएको छ। हाम्रो क्लासमा पनि सबैजसो ठिटाहरूले उनकै बारेमा हर बखत कुराकानी काटिरहेका हुन्छन्। चाहे क्लासमा सरले अगाडि पढाइरहँदाको बखत होस् या त होस् क्लासमा सर नभएको बखत, हर कोही ठिटाहरू उनीलाई मात्रै नियालिरहेका हुन्छन्। अनि कतिपय ठिटाहरू त आफ्नो पढाइलाई त्यही यथास्थानमा पूर्ण विराम लगाउँदै आफ्नो दैनिकी उनीमाथि र उनको त्यो लोभ्याउने नर जिउडालमाथि आफ्नो अमूल्य समय खर्चिरहेका हुन्छन्। मेजमान यस्तै कुराहरू सुनाइरहेको थियो। यतिकैमा फेरि केटाहरूको प्रश्न आउँछ, अनि के पढ्छिन्, कहाँ बसेकी छिन्, घर कहाँ हो, गाउँ हो कि सहरमै हो, के कस्तो छ पारिवारिक खानदानी, पढाइ लेखाइ कहाँसम्म पुर्याएकी छिन्, यस्तै यस्तै कुराहरू सोधिरहेका थिए। र यस्तो कुराहरू सुनिसकेपछि अघिसम्म अमिलो अनुहार बनाएका मेजमानले फेरि आफ्नो अनुहारको रङ फेर्दै हतार हतार पहिलाको कुरालाई निरन्तरता दिँदै यसरी कुरा अगाडि बढायो, बसाइ त सहरमा हो तर यहाँ होइन धनगढीमा, पढाइ चाहिँ भर्खरै एसएलसी पास गरेर सिधै यहाँ काठमाडौँमा पढ्नको लागि आएकी रहेछन्, अनि पारिवारिक खानदानी चाहिँ हाम्रो स्तरभन्दा अलिकति उच्च स्तरको रहेछ, क्लास एकदेखि क्लास दससम्म पढ्ने बेलामा उनलाई यताउति कहीँ पनि जान र केही पनि काम तथा कुराहरू गर्ने अवसर दिनुभएकै रहेनछ, उनका परिवारको सदस्यमा चाहिँ आमा बुवा दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले केही पनि गर्नै नदिने रे क्या, यहाँसम्म कि उनका लुगाहरू धुने काम पनि घरमा नोकर राखेर धुवाउने काम गर्दा रहेछन्, केवल उनलाई त दिन रात पढ्नको लागि मात्रै भनेका रहेछन्, त्यो भएर पनि उनी क्लास एकदेखि दससम्म सधैँभरि टप गर्दै यहाँसम्मको यात्रामा आइपुगेकी रहेछन्। म र क्षितिज अस्तिसँगै आउँदाखेरि यो कुरा उनले भनेकी थिइन्, यहाँ पनि हाम्रो क्लासको सबैभन्दा धेरै जान्ने विद्यार्थीहरूमध्येको टप छिन्,
हामी केटाहरू पनि कोही छैनौँ। क्षितिजको बराबरी गर्न त कसैले सक्दैन, पढाइ लेखाइको दुनियाँमा त बादशाह नै हुन्। क्षितिजको हरेक पल्टको बोलीमा दुनियाँ छिचोल्ने पाप लुकिरहेको पाउन सकिन्छ। क्षितिजको सामु चाहे आफ्ना हुन् या त पराई, अरूकै मानिसहरूलाई एकै स्थानमा उनले राखेकी हुन्छन्। चाहे ती वृद्ध अवस्थाका मानिसहरू हुन् या त बालबालिकाहरू, आफ्ना मित्रहरू हुन् या त शत्रुहरू, या त उनीको लागि केही प्रभाव नै नगर्ने मानिसहरू नै किन नहोस्। क्षितिज यार कस्तो अचम्मको दुनियाँ बनाएर जिइरहेकी छिन् मेरी क्षितिज। अब आफै भन न, आफ्नो घरमा नोकर चाकरहरू राखेर काम गराउँदा पनि उनी आफ्ना आमा बुवा अनि दाजुभाइ दिदीबहिनी र छर छिमेकहरूको नजरबाट लुकी छिपी आफ्नो कामहरू आफै गर्ने रहेछन्। ती नोकरहरूका आँखा छलेरै भए पनि आफै घरायसी काम गर्न सुरु गरिहाल्ने रहेछन्। अब यहाँ हाम्रो हिजो आजको हाम्रो पुस्ताको कुरा गरौँ त। सधैँभरि मौज मस्ती गरेर दिन काट्ने आशय आसमा आफूलाई सिद्धाइरहेको पाउन सकिन्छ। अब यहाँ अरूको कुरा के गर्नु, महिला समेत यो अल्छी जनसङ्ख्यामा लुटीपिटी गरेर समावेश गरिदिएको छु। अगाडि थप्दै मेजमान भन्छ, हार उसको लागि मात्रै बनेको हुन्छ जो मेहनत नै गर्न चाहँदैन, र जित उसैको लागि पर्खी बसेको हुन्छ जो आफूलाई मेहनतको भुमारीमा हर पल हर वक्त धकेलिरहेको हुन्छ। हो, यहाँ अरूले गरेको सफलतालाई हामीले रिस डाहा गर्न सक्ने हामीमा त्यो सामर्थ्य हुन्छ, तर त्यही बिचमा हामी आफैले आफ्ना हात पाखुराहरू बजारेर त्यो कठिन अवस्थाको सामना गर्ने हिम्मत राख्न सक्ने हामीले हैसियतै राखिरहेका हुँदैनौँ। आखिर किन, त्यो मेहनती र परिश्रमी अनि सफल योद्धाको जस्तै हामीमा त्यो शक्ति छैन र? कि हामी जन्मदेखि मृत्युसम्म खालि परिजीवी भएरै जिउनु लेखेर आएका छौँ र? कि उसको जीवन ढुङ्गा माटो अनि फलामले निर्माण भएको र तपाईँ हामीको चाहिँ शरीर हाडमासुले बनेको हो र? कि उनीहरूको शरीरमा चोटपटक लाग्दा पानी बग्छ र अनि हाम्रो शरीरमा चोटपटक लाग्दा मात्र रगतको खोला बग्ने हो र? एकछिन गहिरिएर विचार गर्नुहोस् त। हुनसक्छ क्षितिजको सङ्गतले मेजमान पनि क्षितिज जस्तै भएको थियो, हामीलाई मोटिभेट गर्ने प्रयास गरिरहेको थियो र हाम्रो तिनैजना साथीहरू म बाहेकको तिनजना साथीहरूको प्रेमको बारेमा थोरै हामीले अहिले जानकारी पायौँ र यो प्रेमले कस्तो मोड लिनेछ भन्ने कुरा चाहिँ आगामी दिनमा हामीले थाहा पाउन सक्छौँ। त्यो दिन यत्तिकै बित्यो र समय आफ्नै गतिमा चलिरहेको थियो। हामीहरू गाउँबाट यो पुरानो सहरमा काठमाडौँ पढ्नको लागि आएको पनि करिब करिब 2 वर्ष हुन थालिसकेको थियो। यो अन्तरालमा हामीले अनेक थरीका कुराहरू सिक्ने अवसर पाइरहेका थियौँ, अनेकौँ नयाँ नयाँ ठाउँहरूको अवलोकन गर्ने अवसर पनि मिलिरहेको थियो, केही बिराना मानिसहरूसँग नयाँ परिचय बनाउनको लागि सफल भएका थियौँ। हामीहरूका अनेक चाहनाहरूमध्येका केही चाहनाहरू पुरा भइरहेका थिए भने केही आशामा बसिरहेका थिए, यो मनमा गाँठो परेर बसिरहेका थिए। ती चाहनाहरू जुन पुरा भएका छैनन्, ती पछि गएर पुरा हुन्छ कि हुँदैन, त्यो त सबै समयको खापडतीमा लुकेर बसेको थियो। यहाँ सौभाग्य, सितारा अनि मेजमान, यिनीहरूको जीवनमा आफ्नै खालका बहारहरू छाइरहेका थिए। झन् त्यहीमाथि यो बिरानो सहर काठमाडौँमा उहाँहरूको माया विरती पनि हराभरा हुँदै गइरहेको देखिन्थ्यो। दिन प्रतिदिन रोचक रोचक कुराहरू सुनाउने गर्दथे तिनैजना। एकजनाले आफ्नो मनका प्रेमिल कुरा भनिरहँदा त्यही बिचमा अर्कोतर्फबाट पनि आवाज आइहाल्थ्यो। फेरि अर्कोले राम्रोसँग कुरा पनि सिद्ध्याउन नपाउँदै अर्कोतिरबाट आफ्नो कुरा आइहाल्थ्यो। म थिएँ सिङ्गल, अब कसको कुरा सुन्ने र कसको कुराहरू नसुन्ने, यो कुरामा म आफै दोधार हुन्थेँ। हामीहरूको बिचमा त्यही जीवनचक्र दिनहुँ जस्तो चलिरहेको थियो। पछि पछि त मलाई यस्तो लाग्न थालिसकेको थियो कि अब उहाँहरूको कुरा नसुनिकन मलाई निन्द्रै नलाग्ला। मलाई यस्तै महसुस हुन थालेको थियो र यहाँसम्मको कुरा गरिरहँदा तपाईँको मनमा एउटा प्रश्न चिन्ह आएको हुनसक्छ, होइन यिनीहरू गाउँदेखि यत्रो ठुलो सहरमा पढ्नको लागि आएका हुन् कि खालि आफ्नो आफ्नो जीवनसङ्गिनीको खोजीमा आएका हुन्? जति बेला पनि आफ्नै प्रेमिकाको बारेमा कुराकानी गरेर मात्र समय बिताउँछु भन्छन् त। यो कुरा तपाईँको मनमा उठेको हुनसक्छ। तपाईँको यो प्रश्नको जवाब म दिइहाल्छु। हामीहरू जब समूहमा हुन्छौँ तब हर काम कुराहरू दिले र दिमागैदेखि सुरुवात गर्ने हामीहरूको आदत रहेको छ, चाहे त्यो राम्रो कुराहरू हुन् या त नराम्रो कुराहरू। त्यसै कारणले यहाँ पनि हामीहरूको त्यही चालढाल र त्यही नीति तथा नियमहरू नियमित रूपमा लागू भइरहेको छ।
हामीहरूले बिहान उठ्ने समयदेखि राति नसुत्दासम्मको समय अवधिलाई म्यानेज गरेर हामीहरूको कार्यशैली तयार पारेका छौँ, जसमा यस्तो कुराहरू पाउन सकिन्छ। हामीहरू कति बजे बिहान उठ्ने, कुन बेलादेखि कुन समयसम्म बिहानीको पढाइ गर्ने, कुन समयमा खाना तयार पार्ने, खाना पकाउँदा ककसको पालो कुन कुन दिन आउने, अनि भाँडा कसले माझ्ने, बिहानको खाना कुन समयमा खाने, दिउँसोको समयमा नास्ता कति बेला गर्ने, नास्तामा के कति पैसा खर्च गर्ने, कुन दिन लुगाहरू धुने, हप्तामा कोठा कति दिन सफाइ गर्ने, साँझको क्लास छुट्टीपछि हामीले कति बजेसम्म अध्ययन गर्ने, साँझ कति बजे साँझको खाना पकाउने, कति बजे साँझको खाना खाने, स्कुल छुट्टीको दिन कोठाबाट बाहिर कुन समयमा जाने, महिनामा कतिचोटि मासु खाने, 24 घन्टामा कति समय मोबाइल चलाउने, 24 घन्टामा कति समय रमाइलो कार्यक्रमहरू गर्ने, यस्तै यस्तै कुराहरूको एउटा रुटिन बनाएका छौँ हामीले र हामी चारैजना आफ्नो नियमअनुसार चलिरहेका हुन्छौँ र हाम्रो कोठामा एक प्रति यो कुरा लेखेर टाँसेका पनि छौँ र हामीहरूले नियम मात्र बनाएका छैनौँ। हामीहरूमध्ये कसैले यो नियम तोडेको खण्डमा सजायको भागीदार पनि हुने राम्रैसँग नियम तयार पारेका थियौँ। यो हामी चारैजनाको मिलेमतोमा भएको थियो। त्यसै कारणले पनि हामीहरू आफै आफैले तयार पारेको निजी संविधानभित्र बसेर हाम्रो मन्त्रालय चलाइरहेका थियौँ। जसरी एक देश चलाउनको लागि र त्यो देशका नागरिकहरूलाई नियमभित्र बाँधेर बसाउनको लागि नियम कानुनहरू बनाइन्छ, त्यसै गरी हामीले पनि आफ्नो जीवन चलाउनको लागि एउटा नियम तयार पारिराखेका थियौँ। यस्तैमा एक दिनको कुरा हो, सबैले सधैँ जसरी आफ्नो आफ्नो जीवनकी परीको बारेमा कुराहरू भनिरहनु भएको थियो र त्यही बेलामा मेजमानले आज अलिकति भिन्नै खालको कुराको उठान गर्नुभयो। असाच्चै सौभाग्यजी, चाँदनीको घर कहाँ रे? किन र? सौभाग्य सोध्छ। होइन, त्यत्तिकै सोधेको, कहाँ हो रे उहाँको घर? हाम्रो गाउँभन्दा पल्लो गाउँ। कहाँ? त्यो छिमेकीको गाउँ? हो रे। अनि तपाईँको चाहिँ कहाँ रहेछ नि? सौभाग्यले मेजमानतिर प्रश्न तेर्स्यायो। पहिला चाहिँ गाउँ पहाड रहेछ, तर केही वर्ष यतादेखि चाहिँ यता तराई टिकापुर बस्दै आएका रहेछन् उहाँहरूको परिवार, मेजमानले उत्तर दियो। ए हो, हो रे। त्यसपछि म भन्छु, अनि तपाईँहरूले आफ्नी महारानीहरूको खानदानीको बारेमा पत्ता लाउनु भएको छ त? साइनहरू राम्रोसँग पत्ता लाउनु भएको छ? नाता र सम्बन्ध गाँस्दा त सात पुस्तौली हेर्नुपर्छ भन्ने सुनेको छु है मैले त। मैले यो कुरा उहाँहरूको बिचमा कुरा काट्दै भनेको थिएँ, तर मेरो कुरा सुनिसकेपछि तिनैजना ठिटाहरू एकै स्वरमा हाँसे र मेरो कुरा सुनेर हाँसे मात्र होइन, अगाडि सीताराले यहाँसम्म भन्न भ्याइदियो कि यो ईश्वरलाई हाम्रो माया पिरातीको बारेमा डा लागेर जलन भएको छ। त्यही त भनेको, अरे कसरी भुत्तुकै गलेको यसको मन, त्यो वर्षे झरी जस्तै गरेर। सीताराको कुरामा कुरा थप्दै सौभाग्यले पनि भन्यो। त्यसपछि मेजमान पनि कसरी चुप लागेर बस्न सक्थ्यो र? जो चाहिँ तिललाई पहाड बनाउनमा निकै माहिर जो थियो, मेजमान पनि बोलिहाल्यो। यसरी अरूको माया पिरातीमा डाहा र नराम्रो नजर छिराउनेहरूले आफै माया गरे भइहाल्यो नि, होइन त केटा हो? र मेजमानको यो कुरा सुनिसकेपछि सितारा र सौभाग्यको लागि बलिरहेको आगोमा नौनी थपिएको जस्तै भएको थियो। उहाँहरूले पनि ममाथि नाना भातीका कुराहरू एकपछि अर्को गर्दै खनाउन थाले। मैले त यसो सम्झाउने हेतुले केही भन्नको लागि खोजेको मात्र थिएँ। ती तिनैजनाले मलाई एकैचोटि उडाइरहेका थिए, थरी थरीका कुरा गरिरहेका थिए। मैले केही बोल्ने केही भन्ने यो त उहाँहरूले मौका नै दिनुहुन्न थियो। यस्तै गरी समयचक्र चलिरहेको थियो। केही समयसम्म केही दिनहरू यसरी बितिरह्यो। त्यसै क्रममा सौभाग्य, सितारा र मेजमान यिनीहरूको प्रेम कहानी पनि जिन्दगीको पछाडि ब्याक कभर झैँ बनेर चलिरहेको थियो। जसरी एक मोबाइल सुरक्षित गर्नको लागि अनेकौँ थरी थरीका खोलहरूको प्रयोग गर्ने गर्छौँ हामी, हो त्यही अनुसारको कभरिङ गरिरहेको थियो उहाँहरूको जीवनलाई उहाँहरूकी प्रेमिकाद्वारा। कस्ती सुन्दरी रहेछ यार उनी त, हुन चाहिँ को हो उनी? दिनभरिको पढाइ सिध्याएर कोठामा आइपुगिसकेपछि सिताराको आवाज थियो। होइन ओ केटा, तैँले आज कसलाई देखेर आइस्? मेजमान भनिरहेको थियो। उही के को भन्छ उही उही, राम्रोसँग भन्न, कसलाई देखिस् तैँले आज? कुरा नबुझेको हुनाले ऊ स्पष्ट हुन चाहन्थ्यो। तिम्रो जीवनसाथी के रे?
मेरो जीवन साथी होइन कहाँ देख्यौ हो तिमीले त्यही चोकमा हौ तिमी र ऊ नास्ता गरिरहेको थियो त होइन कहिलेको कुरा गरिरा ए तपाईँ पनि नबुझेको जस्तो नगर्नुहोस् न यार अघि भर्खरैको कुरा त हो जहाँ तपाईँले पुरा उनको मुखमा खुवाउने अनि उनले तपाईँको मुखमा खुवाउने त्यही गरिरहेको थियो त आफ्नो मुन्टो भुइँतिर घोप्टो पार्दै मेजमान केही नबोलिकन चुपचाप बस्यो त्यो दिन मेजमान थियो या अरू कोही त्यो उसैलाई थाहा होला कि त भगवान्लाई हामीले त्यो कुरा बुझ्नको लागि सकेनौँ र उसले पनि त्यो कुरा खोलेन तर बिस्तारै बिस्तारै केटाहरूबीच आलोचनात्मक भावनाको वृद्धि भइरहेको थियो मलाई भने नराम्रो लागिरहेको थियो र मैले सोचेँ खास कुरा के हो म केही सोच विचार गर्छु केही अनुसन्धान गर्छु मेरो अनुसन्धान त्यही कुरामा थियो आखिर यिनीहरू यो सबै किन गरिरहेका छन् यस खैला बैलाको पछाडि कसको हात रहेको छ किन आपसी हुलदुङ्गा मचाइरहेका छन् यिनीहरू यो सब के कारणले भइरहेको छ आखिर त्यो मायाको लागि हो भनौँ भनेदेखि सबैको आफ्नै आफ्नै प्रेमिका छ खास कुरा के रहेछ क्लास त सबैको फरक फरक थियो पढ्नको लागि अनि विषयवस्तुहरू पनि त सबैका फरक फरक तर क्लासहरू फरक फरक भए तापनि पढ्ने स्थान भने सबैजनाहरूको एकअर्काको नजिकैको स्थानमा रहेको थियो जहाँ एकजनाको क्लासबाट अर्काको क्लासतिर जानको लागि करिब 10-15 मिनट समय खर्चनु पर्थ्यो त्यसै कारणले पनि उहाँहरू बिचमा हुने सानातिना क्रियाकलापहरूलाई एकअर्काले केयर गरेर यो सब भएको हुनुपर्छ मलाई यही लाग्यो मैले उहाँहरू सबैजनामाथि गोप्य अनुसन्धान थालेको थिएँ करिब करिब मैले उहाँहरूमाथि अनुसन्धान गर्न थालेको एक हप्ताभन्दा बढी समय भइसकेको थियो अन्तमा मैले यहाँसम्म पनि अनुसन्धान सुरु गरेँ कि हरेक साँझहरूमा र हरेक बिहानीको सूर्योदय हुन नपाउँदै उत्पन्न हुने त्यो बहस आपसी खिचातानी यो शासनलाई यता कोठामा पनि बुझ्ने कोसिस म गरिरहेको थिएँ त्यसै क्रममा एक दिनको कुरा हो मैले सबै साथीहरूलाई एकैसाथ बसाएर सबैलाई एकमुष्ट रूपमा सोधेको थिएँ होइन केटाहरू तपाईँहरूले आपसी खिचातानीको हुलबन्दी गराउन थाल्नु भएको पनि धेरै भइसकेको छ तर आखिर कुरा कहाँनिर आएर फेल खायो त तपाईँहरूको जीवनमा किन एकअर्काप्रति यस्तो उतार चढावको अवस्था सिर्जना भइरहेको छ जहाँ हामीहरूको जन्म भएको दिनदेखि हाम्रो बिचमा यस्तो कहिले पनि भएको मैले देखेको छैन आखिर कुरा के रहेछ खास के भइरहेको छ मेरो कुरा त्यहाँ भएका तिनैजनाले एकदमै ध्यानपूर्वक सुनिरहेका थिए मेरो कुरा सिद्धिन पनि पाएको थिएन कुरा गर्नको लागि सिप्पालु र धेरै कुरामा आफ्नो मत राखिहाल्ने सौभाग्य आफ्नो स्थानबाट उसले कुरा राख्यो होइन अब यी सबै कुरा त यहीँ बस्नुभएको महाराज मेजमानजीको कारणले उत्पन्न भएको हो नि यता सौभाग्यको कुरा राम्रोसँग सिद्धिन पनि पाएको थिएन छेउमा एक खुट्टामाथि अर्को खुट्टा उचालेर बस्नुभएका सिताराजीले सौभाग्यको कुरालाई छिचोल्दै भन्नुभएको थियो खुब अहिले दोष हामीलाई मात्रै लगाएर आफू चाहिँ पानीमाथिको ओभानो बन्न चाहिँ नखोजौँ है सौभाग्य सर्पनि यार बडो जान्ने हुनुहुँदो रहेछ त्यही त भनेको यार आफू भने कहाँको मामही जस्तो के पहिला आफ्नो जिउको भैँसी हेर्ने गर न अनि त्यसपछि हाम्रो शरीरमाथिको जुम्रा हेर्नु सिताराको कुरा सकिन पनि नपाउँदै मेजमानले सौभाग्यलाई नै केन्द्रित गरेर यो कुरा भनेको थियो यो बिचमा पनि पक्ष र विपक्षको भेदभावपूर्ण व्यवहार भएको देख्न सकिन्थ्यो जसमा सौभाग्यलाई एक्लै बनाएर उता मेजमान र सिताराको समूह वा पक्ष एक भएको देख्न सकिन्थ्यो ती सबैजनालाई मैले हकार्दै भने होइन यार सबैभन्दा पहिला मलाई यो कुरा बुझाइदिनु पऱ्यो क्या तपाईँहरू बिचमा समस्या चाहिँ के हो के कारणले यो सबै गरिरहनु भएको छ तपाईँहरू मलाई यो प्रश्नसँग बुझाइदिनुहोस् त जसले बुझाए पनि हुन्छ तपाईँहरूमध्ये एकजनाले मलाई यो कुरा बुझाइदिनुहोस् त म भन्छु तिनैजनाहरूको मुखबाट यो आवाज एकैचोटि निस्केको थियो मैले ती तिनजनाहरूमध्येबाट सौभाग्यलाई पहिलो पालो दिएँ अनि भने ल ल तिमी नै भन न त आखिर कुरो के रहेछ हामी पनि बुझौँ अनि तपाईँ दुईजना आफ्नो ठाउँमा चुप लागेर बस्नुहोस् ल तबसम्म कि जबसम्म सौभाग्यले आफ्नो कुराहरू पुर्याइसक्दैन र मेरो अनुमति पाइसकेपछि सबैजनाले आफ्नो आफ्नो स्थानबाट सहज रूपमा सहमति जनाउँदै सङ्केत स्वरूप आफ्नो आफ्नो टाउको हल्लाए हुन्छ भन्ने सङ्केत गरे सौभाग्यले कुराहरू यसरी फुकाउँदै भन्नको लागि सुरुवात गर्यो म एक दिन क्लासबाट छुट्टी भएपछि आफ्नो कोठामा आउँदै थिएँ अचानक त्यो दिन बिच बाटोमा हाम्रै गाउँका एकजना दाजु भेटिनु भएको थियो उहाँको नाम हो चाकरबन्द चिन्नुहुन्छ नि होइन सबैले
चाकरबन्दा यो नाम सुनिसकेपछि हामीलाई राम्रोसँग याद आयो कि हाम्रो गाउँका एक मुख्य बाका छोरा हो ऊ। सौभाग्यले अगाडि अरू कुराहरू भन्दै गयो। अनि उहाँसँग भेट भइसकेपछि अब सानातिना भलाकुसारी त हुने नै भयो। ऊ गाउँबाट भर्खरै आएको र हामी यहाँ आएको धेरै भइसकेको हुनाले हामी दुवैजना बिचमा यसो गाउँघरको कुरा गर्नको लागि पनि एउटा होटेलमा बसेर हामी नास्ता खाँदै कुरा गर्ने उद्देश्यका साथ एउटा होटेलमा छिर्यौँ। केही बेरसम्मको हामी बिचको आपसी भलाकुसारी चलिरहेको थियो। अचानक उसको आँखा एउटा टेबलमा गएछ जहाँ उसले सहज रूपमा मेजमानलाई चिनिहाल्यो। अनि मेजमानका बारेमा अनेकौँ थरी थरीका कुराहरू उसले गरिरहेको थियो। अनि मैले त्यो मेजमान हो कि होइन भनेर आफ्ना नयनहरू पनि त्यतातिर मोडेँ, किनभने म र चाकरबन्द आमुन्ने सामुन्ने बसेका थियौँ। अनि मेरोभन्दा ठिक पछाडिको स्थानमा बसिरहेको मेजमानलाई मैले देख्ने पनि कुरै भएन। अनि त्यो टेबलको आमुन्ने सामुन्ने एकजना केटी मान्छे पनि छिन् जो मेजमानकी प्रेमिका थिइन्। मलाई यो कुरा त पहिलेदेखि थाहा थियो, मेजमानले मलाई राम्रोसँग परिचित गराएको थियो कि यी मेरी प्रेमिका क्षितिज हो भनेर। अनि मेजमानकै कुरा गरिरहेको बखतमा मलाई चाकरबन्दले फेरि देखाउँदै भन्यो, होइन यार, क्षितिज पनि यहीँ छिन् त, कहाँबाट कसरी परिचित भए यिनीहरू? उसको आवाजै बद्लिएको थियो, अनुहारको रङमा परिवर्तन भएको देखिन्थ्यो। आखिर यो सबै किन र कसरी भयो त्यो एकदमै अचम्मित पारिदिने खालको कुरा थियो। चाकरबन्द, तिमीले उसलाई कसरी चिन्छौ? तिमीले उसलाई कहिलेदेखि चिनेको हो र? को हुन् र उनी? मैले चाकरबन्दको अगाडि आफू अन्जान बनेको नाटक गर्दै सोधेको थिएँ। मेरो कुरा सुनेर चाकरबन्द त मजाले हाँसेको थियो। उसको त्यो अनायसेको हाँसो देखेर मलाई चाहिँ अचम्म लागिरहेको थियो। मैले फेरि सोधेँ, किन हाँसेको, के भयो तिमीलाई, अचानक किन हाँस्यो, तिम्रो चिन्जानको कोही हो र? मैले यो कुरा सोधिसकेपछि मलाई उसले जे कुरा सुनाए नि त्यो कुराले मलाई न हाँस्नु बनायो न त रुनु। न म चाकरबन्दको सामुबाट जुरुक्क उठेर हिँड्न सक्थेँ, न त सक्थेँ मैले चाकरबन्दलाई केही जवाब फर्काउनकै लागि। बस म त एक लास जस्तै भएर उपस्थित हुनु सिवाय अरू केही पनि मैले विकल्प देखिरहेको थिइनँ त्यो बेला। सौभाग्यले कुराहरू हामीहरूका माझमा सुनाउँदै गर्दा उसका दुवै आँखाहरूमा टिलपिल टिलपिल आँसुका तालले भरिसकेको देख्न सकिन्थ्यो। सौभाग्यले भन्दै गरेका कुराहरू यहीँ रोक्दै आफ्ना दुईवटै हातहरूको सहायताले उसले आफ्नो आँसु पुछ्यो। यो सब के भइरहेको छ? म रणभुल्लोमा परिरहेको थिएँ, तर एकपछि अर्को कुराहरू उकाल्दै गइरहेको थियो सौभाग्यले। त्यसै गरी उसका मनका पीडाहरू पनि मनबाट बाहिरिन आतुर भइरहेका देखिन्थे। यहाँनिर आइसकेपछि मेरो मनमा अनेक थरीका कुराहरूले राज चलाउन थालिसकेको थियो। आखिर कुरा के थियो? ऊ यसरी अचम्मित किन परेको थियो? चाकरबन्दले त्यस्तो के कुरा भन्यो होला? आखिर को हुन् ती केटी जो मेजमानलाई आफ्नो नाम क्षितिज बताएर आफ्नो मायाजालमा फसाएकी छिन्? किन पीडाहरूले गाँठो परेको छ सौभाग्यको मन? किन चाकरबन्दले ती युवती देखिसकेपछि यसरी कुरा बङ्गाएर बोलिरहेको थियो? त्यो केटी र चाकरबन्दको बिचमा के नाता थियो? मैले सोधेँ, सौभाग्यजी, अनि के जानकारी लियो त? उहाँ सौभाग्य कुराहरू सुनाउँदै गर्दा आफै बिचल्लीमा परिरहनु भएको देख्न सकिन्थ्यो। दोधारिएको भारी मन बनाउँदै बसिरहेको थियो सौभाग्य। ऊ हामीहरूकै माझमा थियो। उसका नयनहरू अनायसै रसाएको देखिसकेपछि हामीलाई पनि बडो चासोको विषय भएको थियो कि सौभाग्य र चाकरबन्दको बिचमा आखिर के कुरा भएको थियो, के कुरा सुनाएको थियो चाकरबन्दले सौभाग्यलाई, किन यसरी बिना अर्थ न व्यर्थ अनायसै आँसुहरू बगाइरहेको छ सौभाग्य। यस्तै लगायतका कुराहरूले हामीहरूको मनमा पनि खैला बैला मचाएको थियो। मैले सौभाग्यलाई सोधिरहेको थिएँ, उसले उत्तर दिनको लागि सकिरहेको थिएन। म भनिरहेको थिएँ, चाकरबन्दले त्यो केटी मान्छे को हुन् भनेको थियो, के नाता छ, किन त्यस्तो भयो? मैले दुई तिनपल्ट सोधिसकेपछि सौभाग्यले आफ्नो भारी मन र हजारौँ किलोको ओझ जिउमा बोकेको जस्तो गरेर गरुङ्गो मनले केही बेर पछि बोल्दै भन्यो, ऊ यति मात्रै भन्यो। उसले कुरा बाहिर निकाल्नै सकेन, उसलाई निकै कठिन भइरहेको थियो। उसको मुखबाट कुरा निस्किनको लागि सकिरहेको थिएन। होइन यार, कस्तो खालि ऊ मात्रै भनिरह्यो क्या, पुरा कुरा पनि भन्छौ कि हामीलाई? त्यही बिचमा मेजमानको आवाज हतार हतारमा बाहिरिएको थियो। केही समयसम्म सौभाग्य चुपचाप लागेर मौन बसिरह्यो, अनि साथसाथै हामी सबैजना पनि मौन भयौँ।
नजिकै रहेको पानीको जारबाट एक गिलास उसले पानी सार्यो र सौभाग्य पानी पिउन थाल्यो। पानी पिएर सिधाइसकेपछि लामो लामो सास लिँदै सौभाग्य भन्छ, ऊ चाकरबन्द उसैको श्रीमान हो रे। क्या कसको श्रीमान? मेरो मुखबाट आवाज निस्कियो। चाकरबन्द क्षितिजको श्रीमान हो रे। क्या? हामी तिनैजनाको आवाज एकैचोटि निस्कियो। हो, ऊ तिम्रो क्षितिज बनाउँदैलाई खोज्नको लागि यहाँसम्म आइपुगेको रहेछ। ओए, मलाई क्षितिजले त्यसरी झुट बोल्नको लागि सक्दिन, तैँले सपना देखेको होला। मेजमान यति मात्र भनेर चुप रहेन। ऊ आफू बसेको ठाउँबाट आवेशमा उठेर सौभाग्य बसेको ठाउँमा पुगेको पत्तै नपाइने गरेर सौभाग्यको कठालो समातेर जोडले छम्टाउँदै समाउँदै यताउति हल्लाइरहेको थियो। आकुल व्याकुल बनेर देखा परेको थियो मेजमान त्यो बखतमा, अनि त्यहीँनिरबाट अगाडि भन्दै थियो मेजमान, यो सबै तैँले मेरो प्रेमिकामाथि र मेरो जीवनमा हुँदै गइरहेको हराभरा मायामाथि उजाड गर्नको लागि खेल खेलिरहेको छ, छैन? मलाई पहिलेदेखि नै तँमाथि शङ्का लागिरहेको थियो क्या। यो सब तेरो नाटक नौटङ्की बाहेक अरू केही पनि हुनै सक्दैन। मेरो क्षितिज त्यस्तै छँदै छैन, यस्तो भुमरीमा मलाई किन फसाउँथे? उनले मलाई फसाउनै सक्दिनँ। उनलाई र मलाई छुटाउने अरू केही पनि उपायहरू नपाएपछि तैँले यो जाल थापेको होस्, ओखेन भन् त पापी नै होस् साला पराचिति। मेजमान बौलाएको जस्तो भएको थियो। आफ्नो छेउछाउ रहेका सारा वस्तुहरू यताउति फ्यालिरहेको थियो। घरि यता हिँड्थ्यो, घरि उता हिँड्थ्यो। आफ्नो जिउलाई अनेक तरिकाबाट तडक भडक गरिरहेको थियो। अनेक थरीका गाली बेजती गर्दै मेजमान बरबराइरहेको थियो। उसको माया चोखो थियो। चोखो माया भएपछि यस्तो हुनु सायद स्वाभाविक थियो। मेजमान बरबराएको देखिसकेपछि यता हामीलाई के भन्नु र के बोल्नुको अवस्था सिर्जना भइरहेको थियो। केही भनिहालौँ भनेदेखि पनि हामीलाई नै यो कुरा सपना जस्तो लागिरहेको छ। अनि हो भनेर स्वीकार गरिदिउँ भनेदेखि मनमा के बितिरहेको होला मेजमानको। हामीलाई बडो धर्म सङ्कट परिरहेको थियो। सौभाग्य आफू नजिकै रहेको पानीको जारबाट एक गिलास पानी थाप्यो र मेजमानलाई पिउनको लागि दियो। मेजमानको पनि रिस अलिअलि शान्त भइसकेको थियो। उसले पियो अनि केही बेरपछि सम्झाउँदै भन्छ, हेर मेजमान, यो दुनियाँमा सबै कुरा त हामी ऊ त्यसको हामीहरूको कोही कसैको पनि हातमा हुँदैन। यहाँसम्म कि हामीहरूले अहिले जुन सास लिएर बाँचिरहेका छौँ नि, त्यो पनि अरू कसैबाट उपहार स्वरूप हामीले पाएका छौँ। अनि पराईको जीवन कसरी हामीहरूको बसमा हुन्छ र? तिमी आफै विचार गर त। यदि तिमीलाई मेरो कुरा सही लाग्दैन र लागिरहेको छैन भने पनि तिमी आफै परीक्षा लिएर पास फेलको भागीदार हुन सक्छौ। तिमी आफ्नै तरिका अप्नाएर। सौभाग्यको यो कुरा सुनिसकेपछि मेजमान फेरि भन्छ, म आफै परीक्षा लिएर पास अनि फेल कसरी हुन सक्छु? कसरी सम्भव छ यो कुरा? नआत्तिउ न यार, हामी छौँ त, आत्तिनु पर्दैन। हामीहरू भएको के काम लाग्यो? तिम्रो समस्याको कुरा नि सहज रूपमा फत्ते गर्ने उपाय मसँग छ, तर यसमा तिमी आफै चनाखो बनेर आफ्ना कदमहरू चाहिँ अगाडि बढाउनु पर्छ। कस्तो चनाखोपूर्ण कदम हो? कोसँग भिड्नुपर्ने हो र मैले? कि उही चाकरबन्दको घाँटी र जिउ अलग बनाउनु पर्ने हो? आवेशमा आएर मेजमान बोलिरहेको थियो। होइन हो भाइ, होइन, आवेशमा नआउ न यसरी। हेर, समय आइसकेपछि सबै कुराहरू आपसे आप पाखा लागेर जानेछ। आवेशमा आएर जुनसुकै काम गरे पनि पछि गएर पछुताउनु पर्छ, त्यसको विकल्पै छैन। होइन ईश्वर, मतिर हेर्दै सौभाग्यले प्रमाणीकरण मागिरहेको थियो। मैले पनि हो भाइ, सौभाग्यले भनेको कुरा एकदमै सही हो, तर कुन परीक्षा भनिरहेको छ त्यो चाहिँ राम्रोसँग सुन पहिला। ओके, निकै निकास आइहाल्छ कि तिम्रो प्रेमको विषयमा? मैले यो कुरा भनिसकेपछि मेजमानले आफ्नो नजरलाई सौभाग्यतिर मोड्यो अनि भन्यो, ल ल भन, तिम्रो कुरा सही हो कि गलत हो भनेर प्रमाणित गर्नको लागि मैले के गर्नु पर्यो? छिटो भन यार, मलाई मेरो सास रोकिन थालिसकेको छ, यहाँ घाँटी सुक्न थालिसक्यो। रोका रोका नआत्यौ के तिमी? त्यसरी आत्तिएर समस्याको समाधान कदापि हुँदैन। म भन्छु तिमीलाई, मैले जानेबुझे अनुसारको उपायहरू सारा लगाउँछु क्या। ल ल, अब उपाय भनिहाल त, के हो उपाय? मैले सौभाग्यतिर हेर्दै भने, मेरो कुरा सुनिसकेपछि सौभाग्यले आफ्नो मनमा जागेको उपाय यसरी फुकाउँदै भन्न थाल्यो, हेर तिमी पहिलाको जस्तै गरेर क्लासमा जाऊ, क्षितिजलाई भेट
अनि बिस्तारै बिस्तारै तिमीले सबै कुराहरू क्षितिजलाई सोध। पहिलेकै अवस्थामा रहेर फेरि कुनै पनि तडक पडकको अवस्था चाहिँ सिर्जना गर्नु हुँदैन। अनि सारा वृत्तान्तहरू एक एक गरेर सोध्नु, यहाँसम्म कि उसको घर परिवारदेखि सारा उसको निजी जीवनका कुराहरू एक एक कुराहरू राम्रोसँग खतल खतल पार्नु। अनि उसले के भन्छन् त्यही अनुसारको कुराहरू मलाई वा हामीलाई आएर कोठामा सुनाउनु। यो काम चाहिँ तिमीले भोलिबाटै सुरुवात गर्नु है। त्यसपछि के परिणाम आउँछ त्यही अनुसारको चाल हामीले पनि चालौँला, हुँदैन? सौभाग्यको यो कुरा सुनिसकेपछि मेजमान केही बेर सोच्यो, विचार गर्यो अनि भन्यो, हुन्छ हुन्छ ल, म त्यसै गर्छु। तर सुन सौभाग्य, यदि तिम्रो यो कुरा असत्य साबित हुनको लागि गयो भनेदेखि नि यो कोठामा कि म रहने छैन कि तिमी रहने छैनौ। यो कुरा चाहिँ तिमीले राम्रोसँग लेखेर राखिराख। सौभाग्य पनि मन्जुर भयो। अब भोलि बिहानैदेखि यो कार्यको आरम्भ गर्नुपर्ने थियो। मेजमान आफ्नो प्रेमीको आसपासमा गुप्तचर बनेर हिँड्नु परेको थियो, चोर नै चोर जस्तो भएर हिँड्नु परेको थियो। अब के हुन्छ, कसो हुन्छ, कुन मोड लिन्छ मेजमान र क्षितिजको प्रेम कहानी? अब कस्तो हुन्छ? के सौभाग्यले भनेको कुरा साबित होला त? यदि साबित नभएको खण्डमा मेजमानले भनेको जस्तै विधि अपनाउला त? सौभाग्यको त्यो उपायले मेजमानको जीवनमा उत्पन्न भएको त्यो समस्या समाधान होला त? हामीले बनाएर लगाएको नियम अनुसार मेजमान पहिलेकै जसरी क्लास जानको लागि सुरु गर्यो। पहिलेको जस्तै दिनहरू सामान्य अवस्थामा चलिरहेको थियो। सौभाग्य, मेजमान र सितारा यिनीहरू बिचको मनमुटाव पनि केही विलुप्त भएर हराएको थियो। त्यो मेजमानको प्रेमिकाका कुरा सुनिसकेपछि समाधान भएर गएको थियो यो समस्या। सबैजना साथीहरू पहिलेको जस्तै गरी आपसी मित्रताको गाँठोमा बाँधिएर दिनचर्याहरू अगाडि बढाइरहेका थिए र उहाँहरूको साथमा म पनि। मेजमान र क्षितिजबीचको जालझेल चलि नै रहेको थियो। उता सिताराको जीवनमा हङ्गामा मचिएको थियो। किन रहेछ भनेदेखि सिताराले आफ्नी प्रेमिका कञ्चनलाई गोप्य रूपमा मेजमानको जस्तै गरेर अनुसन्धान चलाएको रहेछ। तर त्यो कुरा हामी कसैलाई पनि जानकारी पनि दिएको थिएन सिताराले कि म पनि कञ्चनको बारेमा अनुसन्धान थाल्छु। हामी जे कुराहरू पनि मेजमानलाई भनिरहेका थियौँ नि त्यही त्यही कुराहरू सिताराले हरेक दिन आफ्नै प्रेमिका कञ्चनमाथि परीक्षण गरिरहेको रहेछ। अनि कञ्चनले पनि सबै कुराहरू सही सही बताउँदै रहेछन्। नबताओस् पनि कसरी एकअर्काको प्रेमी भइसकेपछि? त्यस्तै त्यस्तैमा दिनहरू बितिरहेको थियो। त्यही क्रममा एक दिन कञ्चनसँग सिताराले सिरियस भएर सोधेछन्, कञ्चन प्यारी म तिमीसँग केही कुरा सोध्छु, मलाई नढाटिकन उत्तर देऊ है। अब हाम्रो विवाह हुनुभन्दा पहिले क्लियर हुनको लागि पनि त जरुरी छ नि यो विषयमा। कञ्चनलाई पनि के गाह्रो थियो र? उनले सितारासँग के कुरा पो लुकाएकी थिइन् र? उनले पनि सहजै हुन्छ भनेर भन्छन्। हुन्छ बाबा, भन न के कुरा हो? अनि सिताराले पनि कञ्चनको सारा पारिवारिक अवस्थादेखि लिएर उनको निजी जीवनको बारेमा भएसम्मका हुने जति सबै कुराहरू सोधेछन्। कुनै पनि ठाउँ बाँकी नरहोस् यस्तै गरी सोधिरहेको रहेछ। कञ्चनले पनि सितारासँग सबै कुरा सत्य सत्य बताउँदै गइरहेकी रहेछन्। सारा कुराहरूको जवाफ जस्ताको त्यस्तै दिएपछि अन्तमा कञ्चनले सितारासँग सोधिछन्, होइन काले, तिमीले मसँग यसरी कहिले पनि केही सोधेका थिएनौ, आज त के भएको यस्तो प्रश्नमाथि प्रश्न सोधिरहेको छौ त? यसको पछाडि केही कारण छ काले? सितारालाई कञ्चनले औधी माया गर्ने, यही हुनाले उनी मायाले काले भनेर बोलाउने गर्थिन्। र सिताराले पनि माया, कञ्चु, प्यारी, माया, कञ्चु, अब एउटा अन्तिम ल, तिम्रो जीवनमा नि मभन्दा पहिला कोही आएको थियो कि नै? तिम्रो लभ अन्त कहीँ छ कि छैन? होइन, तपाईँले यो के कुरा गर्नुभएको? म माथि हजुरलाई विश्वास छैन र काले, के म रन जस्तो देखिन्छु र? हजुरको नजरमा म त्यस्तो देखिन्छु? मलाई तपाईँले कुन नजरमा हेरिरहनु भएको छ? साला बाँदर, अहिले अन्तमा आएर यस्तै गर्ला त मैले सोचेको पनि थिइनँ, मैले सपनामा पनि सोचेको थिइनँ। छि, यी केटाहरूको बानी र जवानी मौसम अनुसार परिवर्तन हुन्छ भनेर मैले सुनेको मात्र थिएँ,
तर आज त आफ्नै आँखाले र आफ्नै कानले सुन्न र देख्न पाइयो। कस्तो सोच हो तिम्रो त? छी। लगायतका अनेक थरी थरीका कुराहरू कञ्चन परपराउन थालिन्। कञ्चनलाई जति सम्झाउन खोज्दा पनि उनले सम्झाउनै सकेन। मुख र अनुहार बिगार्दै उनी उता फर्किन्। सिताराले कञ्चनलाई फकाउनको लागि थरी थरी उपाय लगायो, तर फकाउनै सकेन। उसको मुहारमा र बोलीमा केही परिवर्तन आउनै सकेन। उनी आफ्नो मनलाई ढुङ्गा जस्तै कठोर बनाएर बसिरहेकी थिइन्। त्यो दिन अन्तमा कञ्चन सितारासँग एक कटेजमा बसेर दिउँसोको नास्ता गर्दा गर्दै बिचमै छोडेर सितारासँग बोल्दा पनि नबोलिकन कोठातिर गएकी थिइन्। मध्याह्नपछि क्लास समेत चटक्कै छोडेर उनी आफ्नो घरतिर गएकी थिइन्। अर्को दिन पनि कञ्चनलाई पहिले जस्तो बोलाए सिताराले, तर कञ्चन बोलिनन्। यो क्रम केही दिनसम्म चलिरह्यो। तर कञ्चनको अनुहारमा तिरिसमा देखिएका रेखाहरू अझै छरपष्ट रूपमा देख्न सकिन्थ्यो। उनी कतिसम्म रिसाएकी छिन् भन्ने कुराको अन्दाज यहीबाट लगाउन सकिन्थ्यो। यस्तैमा 3 हप्ता बित्यो। उनीहरू एक आपसमा नबोलेको, तर कञ्चनको मुखबाट अझै पनि एक शब्द फुट्नको लागि सकिरहेको थिएन। यता सितारालाई पछुतो लागिरहेको थियो कि मैले यो कुरा किन सोधेको होला भनेर। अन्तमा सिताराले कञ्चनको सामु गएर आफ्ना दुवै कानहरू समाउँदै उठपस गर्दै माफी माग्न समेत पछि हटेका थिएनन्। यति गर्दा पनि कञ्चनको अनुहारमा केही पनि परिवर्तन देखिएको थिएन। कञ्चनको मन एकदमै दुखेको थियो। सिताराले कञ्चनको अगाडि नै आफूले आफूलाई गालामा बेसरी पिट्न थाल्यो र पिट्दै भन्न थाल्यो, लखा तैँ त होस् मेरी कञ्चुलाई मबाट अलग गराउने, तैँ त होस् मेरो जीवनमा तगारो भन्ने, रोकावटी भन्ने, तैँ जिब्रो होस् मेरो जीवनबाट मेरी कञ्चनलाई अलग गराउन खोज्ने भन्दै उसले आफैले आफैलाई पिटिरहेको थियो। उनीहरू आज पनि एउटा होटेलमा भेटेका थिए। सिताराले अनेक बिन्ती गरेर अन्तिमपल्ट भेट्नको लागि भनेर बोलाएका थिए। एउटा कटेज थियो। सिताराले आफैले आफैलाई यस्तो गरिरहेको देखिसकेपछि कञ्चन टुलु टुलु हेरेर मात्र बसिरहनको लागि सकिन, किनभने कञ्चनले त मनदेखि माया गरेकी थिए। उसको त चित्त दुखेको थियो र कञ्चन आफूले आफूलाई कन्ट्रोल गर्नको लागि सक्दिनन् र सिताराको नजिकै आवेशमा पुगिन् र सिताराका हातहरूलाई थाम्दै भन्छन्, के गरेको यो तिमीले? हँ किन, आखिर किन किन गरिरहेको छौ यो सब? तिमीलाई मेरो माया छैन? मेरो बारेमा केही सोचेको छैन तिमीले? हुन त तिमी म जस्ती केटीलाई के माया गर्थ्यौ है? हुँदा खाँदाको तिम्रो जीवन तिम्रो सामु मेरो हैसियतले पनि ब्याउन सक्छ र? यति भनेर कञ्चन डाक्को छोडेर सिताराको घाँटीमा बेसरी अँगालो हाल्दै रुन थालिन्। घरि सिताराको छातीमा मुड्की बजार्थिन्। घरि गाला, ओठ, घाँटी, छाती, नाक, कान, कपाल, आँखा, पाखुरा, हातका औँला, हथेली, निधार, चिउरो सबैतिर बेसरी चुम्बन गरिरहेकी पनि थिइन् र घरि कसेर अङ्गाली पनि रहेकी थिइन्। त्यही अङ्गहरूमा कञ्चनले आफ्ना दाँतहरूको सहायताले दाँती पनि खाने वा टोक्ने गरिरहेकी थिइन्। सिताराले पनि आफ्नो सक्दो मायाको भण्डार फुकाइरहेको थियो। जसरी कञ्चनले सिताराका हरेक अङ्गहरूमा चुमेर माया देखाइरहेकी थिइन्, उसै गरी सिताराले पनि प्रतिउत्तरमा आफ्ना दाँतहरूको सहायताले अनेकौँ अङ्ग अङ्गहरूमा टोकिदिइरहेको थियो। यहाँसम्म कि कञ्चनका मुखभित्र आफ्नो जिब्रो छिराउँथ्यो अनि कञ्चनको जिब्रोलाई सिताराले आफ्ना दाँतहरूको सहायताले टोकेर मुखबाट बाहिर निकालिदिन्थ्यो। अनि कञ्चनका लामा लामा र सिरुपाते कपालहरूभित्र आफ्ना हातका औलाहरू बेसरी छिराउँदै आफ्नो छातीमा कसेर राख्थ्यो र एक आपसमा छाती रगडिन्थ्यो। यो क्रम केही घन्टासम्म यसरी नै नितान्त रूपमा चलिरहेको थियो। आपसी मायाको भुमारीमा लुटुपुटु भएर फरकै दुनियाँमा उनीहरू पुगिसकेका थिए। कञ्चनले पनि सिताराको अङ्गालोमा आफूलाई बेसरी कसेर अनेक अङ्ग अङ्गहरूको स्पर्श लिइरहेकी थिइन्। कयौँ पटक त कञ्चनले सिताराका ओठहरू बेसरी चुसेकी थिए र टोकेकी पनि। यसरी टोक्दा सिताराको मुखबाट आइया भन्ने आवाज समेत निस्किरहेको थियो। माया होस् त यस्तो, सिताराले कञ्चनका आँखाबाट खसिरहेका आँसुहरू
पुछिदियो र कञ्चनले पनि सिताराका आँखाबाट खसेका आँसुहरूलाई आफ्नो ओठको चुम्बनले चुमेर आँसुहरू पुछिदिएकी थिइन्। केही समयसम्म यो क्रम चलिरह्यो, त्यसपछि उनीहरू सो क्वार्टर्सबाट बाहिर निस्किए र आफ्नो आफ्नो घर गए। त्यसपछिका दिनहरूमा क्रमशः रूपमा सितारा र कञ्चन बीचको माया पिराती पहिलेभन्दा पनि कयौँ गुणा बढेको थियो, अझै गाढा हुँदै गएको महसुस गर्नको लागि सकिन्थ्यो। यसमा यसकारण पनि उहाँहरू बीचको माया पहिलेको भन्दा गाढा र बलियो भइरहेको थियो कि कञ्चनले सितारालाई हरेक पल पलमा सम्झिरहेकी हुन्थिन्, र यताबाट सितारा पनि कमको कहाँ थियो र उसले पनि कञ्चनलाई पहिलेको भन्दा हिजो आजका दिनहरूमा निकै ख्याल केयर गरिरहेको देखिन्थ्यो। यहाँसम्म कि दिनको हरेक प्रहर बितिरहँदा सिताराले पनि कञ्चनलाई त्यति नै सम्झिने र उसैको बारेमा कुराहरू गरिरहेको पाउनको लागि सकिन्थ्यो। यो सितारा र कञ्चन बीचको मायाको आगो दन्दनी तन्किरहेको देखेर यता सौभाग्यलाई पनि मनभित्र काउकुती लागेर सताइरहेको देख्न सकिन्थ्यो। सौभाग्य भन्थ्यो, होइन यो कस्तो माया हो, आजभोलि त यहाँ कसै कसैलाई खाना खाँदा पनि माया, उठ्दा पनि माया, सुत्दा पनि माया, केही काम कुराहरू गर्दा पनि माया, होइन कति हो यो माया मात्रै, यसरी त चल्दैन हो केटा हो जिन्दगी। र सौभाग्यको यस्तो कुरा सुनिसकेपछि सिताराको निधारमा विस्वादको रेखाहरू दगुरिरहेको देख्नको लागि सकिन्थ्यो। सितारालाई सौभाग्यले त्यसो भनेको फिटिकै पनि मन परेको थिएन। सौभाग्यले मात्र होइन कि यहाँ हामी मधेसका कोही पनि साथीहरूले सिताराकी प्रेमिका कञ्चनको बारेमा यस्तो जिस्काउने खाले कुराहरू गरेको उसलाई ऊ सहनै सक्दैन थियो। झन् त्यसमा त सौभाग्यले बार बार हर बार उसैको बारेमा कुराहरू गर्दै जिस्काउने काम गरिरहेको हुन्थ्यो। साथी हो नि, के पो गर्न सकिन्छ र मिलेर बस्नु पर्यो र सिरियस पनि त भएको हुँदैन। र यसरी नै जिस्किँदै समय बितिरहेको थियो। यही क्रम महिना दिनसम्म चलिरह्यो। तर यता मेजमानलाई समय दिएको थियो, त्यो समय अवधि सकिन लागेको थियो। पहिले जस्तो कुराहरूमा सहमति भएको थियो त्यही अनुसारले मेजमानको जीवन कार्यहरू सुचारू भइरहेको थियो। जस्तै दिनभरि कलेजमा जाने र साँझ परेपछि कोठामा आएर सबै कुराहरू आफ्नो साथीहरूलाई एक एक गरेर सुनाउने, अनि साथसाथै त्यसमा हामीले मेजमानलाई थप कुराहरूको माध्यमबाट पनि उसको र क्षितिजको बारेमा बुझ्ने कोसिस गरिराखेका थियौँ। त्यसै क्रममा एक दिन हामीले मेजमानसँग सोध्दै भन्यौँ, मेजमान के रहेछ त, सौभाग्यले सुनाएको जस्तै चाकरबन्दले भनेको कुरा सही रहेछ त, क्षितिजको निजी जीवन त्यस्तै रहेछ त। हामीले यसो भनिरहँदा मेजमानको मुखबाट केही पनि आवाज बाहिरिनको लागि सकेको थिएन। ऊ मौनताको अन्धकारमय दुनियाँलाई अँगालेर बसिरहेको देख्नको लागि सकिन्थ्यो। यो प्रश्न मैले सोधेको थिएँ र मैले मेजमानसँग यो प्रश्न सोधिरहँदा उसको अनुहारमा विस्वादका रेखाहरू दौडिरहेको देख्न सकिन्थ्यो। यसमा हामीले दुई थरीबाट कुरा बुझ्नुपर्ने अवस्था थियो। एक, चाकरबन्दले सौभाग्यलाई सुनाएका सबै कुराहरू झुटा हुने प्रमाणित भएको हुनुपर्छ, र अर्को चाहिँ चाकरबन्दले जे कुराहरू सौभाग्यलाई सुनाएको थियो त्यो सत्य तथ्य नै हुन्, र कुरा त्यो सत्य हो कि होइन यति मात्र थिएन। कुरा त यदि सत्य भएको खण्डमा म यहाँ रहने छैन र झुटा कुरा साबित भएको खण्डमा त यो कोठामा रहने छैन भनेर मेजमानकै मुखबाट सौभाग्यसँग बोलिएको थियो। त्यसैले अब कुरा गहन भइरहेको थियो। अब के हुन्छ, सबैको मनमा खुल्दुली भइरहेको थियो। मेजमानले केही पनि जवाफ दिनको लागि सकिरहेको थिएन, ऊ एकदम चुपचाप थियो। र त्यो दिन मेजमानले हाम्रो प्रश्नको जवाफ दिएन। त्यो दिन त्यत्तिकै बित्यो। अर्को दिनको सूर्योदय भइसकेपछि हामीहरूको दैनिकी पहिलाको जसरी नै अगाडि बढ्यो। दिनभरिको क्लासको पढाइ सिद्धाइसकेपछि हामी सबैजना साँझमा कोठा आइपुग्यौँ। हामीहरूलाई भने उता मनमा अनेकौँ थरीका कुराहरूले पिरोलिरहेको थियो। यही कि आज अन्तिम दिन, परिणाम के निस्किन्छ होला, केही राम्रै हुन्छ कि केही नराम्रो आउँछ, त्यो ठ्याक्कै भन्नको लागि यकिन गर्नको लागि सकिने अवस्था थिएन। हामी कसैको हैसियतले पनि भ्याउन सकेन, हामी खालि अनुमान मात्र लगाउन सक्थ्यौँ। हामीहरू कोठामा सबैजना थियौँ, सौभाग्य, सितार, मेजमान र म, हामीहरू बसिरहेका थियौँ। आज खाना पकाउने पालो मेरो थियो,
हामी साथीहरू सबैजना आफ्नो स्थानमा यथावत रहेर मौनतामा विलिप्त भइरहेका थियौँ। त्यो अवस्थामा सौभाग्यको अनुहार रातो, पिरो, अमिलो, टर्रो, एउटा भनौँ स्वाद नमिलेको अचार खाएको जस्तै देखिरहेको थियो। समय आफ्नै रफ्तारमा कुलेलाम ठोकिरहेको थियो। मेजमान कोठाको एक छेउमा खाटमाथिबाट खुट्टाहरू तल झारेर एक भित्री हाफ बनियान र तल एक हाफ जाँगे लाएर बसिरहेको थियो। ऊ आफ्नो मनमा केही कुराहरू सोचेर बसिरहेको छ भन्ने कुरा अनुमान लगाउनको लागि सकिन्थ्यो। मेजमानको त्यो हालत देखेर यस्तो लागिरहेको थियो कि आज मेजमानले कि त सौभाग्यलाई निकाल्छ कि त आफै निक्लिएर जान्छ। मौनताको बिचमा सिताराको मुखबाट आवाज निस्कियो। मेजमान, आखिर परिणाम के आयो त? चाकरबन्दले सौभाग्यलाई सुनाएको कुरा सही भयो कि गलत साबित भयो? सिताराको यो कुरा सुनिसकेपछि मेजमान केही पनि नबोलिकन आफ्नो अनुहार भुइँतिर घोप्टो पारेर रुन्चे मुख लगाएर अनुहार रातो, पिरो, अँध्यारो, धुन्धुरो लगाएर मौनतामा विलीन भएर बसिरहेको थियो। केही पनि बोलेन। फेरि पनि उसै गरी सिताराले नै सोधेको थियो जो पहिला सोधेको थियो त्यही प्रश्नलाई दोहोऱ्याएर। तर यो पटकमा पनि ऊ उही हालतमा बसेको थियो। मेजमान केही पनि बोल्नको लागि सकिरहेको थिएन। आखिर समस्या के रहेछ? यही भन्ने हेतुका साथ म खाना पकाउने काम गरिरहेको ठाउँबाट भात चुल्हामा बसाएर मेजमानको नजिकै आएँ र मेजमानको कुममा हात राख्दै मैले ढाडस दिँदै सोधेँ। होइन मेजमान, आखिर भएको चाहिँ के हो तिमीलाई? किन केही पनि नबोलिकन बसिरहेको छौ? तिमीलाई सिताराले धेरैपल्ट यो प्रश्न गरिसकेको छ तर तिमीले भने केही पनि जवाफ नदिकन बसिरहेको छौ। भन, मनको कुरा भन। हेर, भनेपछि सबै ठिक हुन्छ। हेर, रित्तो गाग्री भर्नको लागि पानी थाप्नै पर्छ र भरि गाग्री रित्याउनको लागि पानी प्रयोगमा ल्याउनै पर्छ। अर्थात् हेर, मैले भन्न खोजेको कुरा के हो भनेदेखि मनमा जे जस्तो कुराहरू भए पनि आखिर हामीले त्यसलाई बाहिर निकाल्नै पर्छ अनि त्यसपछि मात्रै त्यसको परिणाम तय हुने गर्छ। भन, आखिर भएको चाहिँ के रहेछ? भन, तिमीलाई के भइरहेको छ? खै, मेरो ढाडस पाएको भएर हो कि अब चाहिँ बोल्नुपर्छ भन्ने लागेर हो, मेजमानले भन्नको लागि सुरु गर्यो। म बर्बाद भएँ यार, म बिग्रेँ, म सिद्धिएँ दाजु, मलाई माफ गर। आफ्नो टाउको भुइँतिर निहुराउँदै मेजमानको मुखबाट यो कुरा निस्किएको थियो। यो आवाज रुन्चे स्वरमा आएको थियो। मेजमान यतिमा अडिएन। उसले अगाडि कुरा थप्दै भन्न थाल्यो। यहाँ आफ्नो भन्ने कोही पनि नहुँदो रहेछ, सिवाय मलाई जन्मदिने बाबुआमा अनि दाजुभाइ दिदीबहिनी, यी बाहेक अरू सबैजना धोकेबाज रहेछन्। योपल्ट मेजमानले भुइँतिर हेरेर बोलिरहेको थिएन। उसको आँखाभरि आँसु थियो। ऊ माथि आकाशतिर हेरिरहेको थियो। आँखाको वरिपरिबाट आँसु रसाउँदै खसिरहेको थियो। उसको आँखा राता राता भएका थिए। ऊ आफू शून्यताको दुनियाँमा रुमलिएको थियो। मेजमान हो, मेजमानलाई हेर्दा यस्तै देखिएको थियो। मैले अझै कुरा कोट्याएँ। होइन मेजमान, भएको चाहिँ के हो? तिमी किन यसरी रोइरहेका छौ? पहिला यो त भन, तिमीलाई भएको चाहिँ के छ? के भयो कुरा? मैले मेजमानलाई सम्झाउने हेतुले र मेजमान र क्षितिजको बिचमा भएका कुराहरू राम्रोसँग बुझ्नको लागि सजिलो होस् भनेर यस्तो भनेको थिएँ। त्यही त भनेको मेजमान, भन त, उसले के जवाफ दिएर पठाएकी छ तिमीलाई? के चाकरबन्दले सौभाग्यलाई सुनाएको कुरा सत्य साबित भएको हो र? के भयो भन न। मेरो कुरालाई साथ दिँदै सिताराले अझै थपेको थियो। हामीहरूको कुरा सुनिसकेपछि मेजमानका आँखाहरूबाट साउने झरीका मुहानहरू फुटे जस्तै गरी आँसुका भेलहरू उर्लिएर उसको अनुहारभरि आइपुगेको थियो। मेजमान बार बार हर बार यही पुकारिरहेको थियो कि मलाई माफ गर मेरी आमा, मलाई माफ गर, म तिम्रो असल छोरा बन्ने नाममा एक गद्दार र दागबत्ती दिन लायकको समेत रहिन आमा। तिमीले मलाई यो धरतीमा म जन्मिएको दिनमा हजारौँ हजार खुसियालीको साथ आफूलाई देखेको थियो होली। मेरो लागि आफ्ना अनगिन्ती रहर र चाहनाहरूको आमा तिमीले गाँटी निमोठेकी थियो होली।
अनि मेरो एक सानो खुसियालीमा तिमीले आफूलाई रमाउने बाटो बनाएर जिएकी थियौ भने मेरी आमा, तर आज म तिम्रा ती अनगिन्ती सपनाहरूमाथि धावा बोल्दै मैले आफूले आफै हिँड्ने गरेको बाटोहरू बिर्सिन पुगेछु। आमा, मलाई माफ गर। बाबा, मलाई माफ गर्नुहोस्। म तिम्रो सन्तानको नाममा एक कलङ्क हुन पुगेछु। यही भन्दै मेजमान ठुलो ठुलो स्वर बनाउँदै डाको छोडेर रुन सुरु गर्यो। यसरी एक्कासी अनेकौँ थरी थरीका वैराग्य खाले कुराहरू गर्दै जन्मदाता आमा बुवालाई पुकार्दै ऊ किन रोइरहेको छ? मेजमानलाई यो अवस्था किन आइपुगेको छ? यहाँ त कुरो हामीले मेजमानकी प्रेमिका क्षितिजको बारेमा पो गरिरहेका छौँ। यहाँनिर ऊ यसरी रोनुपर्ने कुरा त केही पनि देखिँदैन। यहाँनिर मेजमानको प्रेम कहानीले हामीले नसोचेको मोड कतै लिएर आयो कि? हामी सबैजना, सितारा, म, सौभाग्य, हामी अक्क मक्क परिरहेका थियौँ। अब नपरौँ पनि कसरी? यो रोचक कुरा देखाइरहेको थियो मेजमानले। यहाँ मेजमानको ती कुराहरूले हामीलाई यस्तो अवस्था सिर्जना गरिदिएको थियो कि म कुरा गर्छु आगराको, ऊ कुरा गर्छ गाग्राको। हो, यस्तै अवस्था हामी माझ आएको थियो। मेजमान रोइ नै रहेको थियो, हामीले प्रश्न सोधि नै रहेका थियौँ। त्यही कि कसैले डर धम्की त देखाएका छैनन् तिमीलाई? आज किन तिमी एक्कासी यसरी रोएको, एक्लै भएको भान किन गरिरहेका छौ? कतै कोही कसैले केही त भनेन तिमीलाई यो विषयमा? सागरबन्धले भनेको कुरामा उनी सहमति भइन् कि असहमति? सागरबन्धले भनेको कुरा सही हो कि गलत भयो? के भनिन् क्षितिजले? सोधेको भए के कुरा सुनाइन्? हामीले भनेको कुराहरू तिमीले सबै क्षितिजसँग सोध्यौ? आखिर कुराको निष्कर्ष के निस्किएको छ? किन आज यस्तो भनिरहेका छौ तिमीले? यस्तै कुराहरू हामीले सोधिरहेका थियौँ, तर मेजमानको तर्फबाट एउटा पनि जवाब आइरहेको थिएन। ऊ सिर्फ रोइरहेको थियो। मेजमान, अब त अति भयो यार, किन यस्तो गरिरहेछस्? हामीलाई तैँले सङ्कटमा पारिरहेछस्, दुविधामा पारिरहेछस्, के भइरहेछ? र सौभाग्य यति मात्र भन्दैन, अझै थप्छ। हेर साथी, यो जिन्दगी भनेको यस्तै हो क्या? कहिले हार्नुपर्छ, कहिले जित्नुपर्छ, त कहिले अरूको खुसियालीमा रमाउनु पर्ने हुन्छ, त कहिले आफ्नो खुसीमा अरूलाई रमाउन सिकाउनु पर्ने हुन्छ। यहाँ को दुःखी छैन? पैसै पैसाले भरी भएका मानिसहरू पनि यहाँ दुःखी छन्, र पैसा नभएर चपेटामा परिरहेका मान्छे यसै पनि दुःखमै छन्। यहाँ कोही पनि खुसी छैन। बाहिरी आवरणमा देखिएको खुसी खुसी होइन, भित्री मनदेखि कोही पनि खुसी छैन। यहाँ सबैजना हो खुसी हुन चाहन्छन्, तर सबै मान्छेले आफूले चाहेको जस्तो भएको छ त? एक छाक खान नपाएको मानिसलाई एक छाकको आशा छ, एक छाक खाइरहेको मानिसलाई दुई छाकको आशा छ, दुई छाक खाइरहेको मानिसलाई मिठो खानकीको आवश्यकता छ, पैसा नभएको मान्छेलाई पैसाको आवश्यकता छ, पैसा भइरहेको मान्छेलाई अझै पैसा कमाऊ भन्ने लागिरहेको छ। हेर भाइ, र राजनीतिको कुरा गर्छु भनेदेखि पनि हेर, कुर्सी भइरहेको मान्छेलाई त्यो कुर्सी छोड्न मन लाग्दैन, कुर्सी नभएको मान्छेलाई त्यो कुर्सी पाउन मन छ। हेर, मान्छेले सोचेको जस्तो कहिले पनि हुँदैन, बुझ्यौ? कहिले पनि हुँदैन। यहाँ मलाई सुख छ, म जतिको भाग्यमानी कोही पनि छैन, म यहाँ सबै कुराले भरिपूर्ण छु, मलाई यति श्री सम्पत्तिले पुग्यो, मलाई अरू केही पनि चाहिँदैन, बाँकी सम्पत्ति मेरो जे छ तिमी राख, मलाई योभन्दा धेरै केही चाहिँदैन, मलाई सधैँभरि सुखै छ, आदि इत्यादि भन्ने मान्छे नि मलाई भेटाइदेऊ त साथी। यो पुरै ब्रह्माण्डभरि खोज्दा पनि त्यस्तो मान्छे भेटिनको लागि मुस्किल पर्छ। यहाँ हर कोही मानिसलाई धेरैभन्दा धेरै सुख सुविधाहरू चाहिरहेको छ, यहाँ सबैको लागि यस आराम चाहिरहेको छ। हर कोही मानिसहरूलाई राजा बन्नु छ साथी। आफूलाई अरूभन्दा केही कदम अगाडि देखाउने भूतले सबैलाई समातेको देखिन्छ। हेर, मान्छेहरूलाई केही न केही दुःख परिरहेको हुन्छ। कोही आफन्तीहरूको लागि दुःखी छन्, कोही पराईको लागि दुःखी देखिन्छन्, कोही आफ्नो साथमा कोही नहुँदा दुःखी छन्, कोही आफू यो धरतीमा आएकोमा दुःखी छन्, कोही सबै काम कुराहरू साथमा हुँदाहुँदै पनि दुःखी देखिन्छन्, कोही अरूको खुसियाली देखेर दुःखी छन्, कोही अन्धा अपाङ्ग भएकोमा दुःखी छन्, कोही सबै शारीरिक बनावट हुँदाहुँदै पनि दुःखी छन्, कोही केही गर्न नसकेकोमा दुःखी देखिन्छन्, कोही जीवनसाथी राम्रो नपाएकोमा दुःखी देखिन्छन्, कोही सबै थोक राम्रो छँदा छँदै पनि दुःखी नै हुन्छन्, कोही साथीभाइहरू नहुँदा दुःखी छन्, कोही साथीभाइहरू हुँदा पनि दुःखी छन्,
कोही आमा बुवा नहुँदा दुखी छन्, कोही आमा बुवा हुँदा हुँदै पनि दुखी देखिन्छन्। कोही आफू जन्मेको गाउँ ठाउँ देश माटो देखेर दुखी हुन्छन्, कोही पढाइको गाउँ ठाउँ देश माटोमा छँदा दुखी देखिन्छन्। कोही धेरै पढे लेखेर दुखी छन्, कोही कति पनि नपढेकोमा दुखी देखिन्छन्। कोही जागिर पाएर दुखी छन्, कोही जागिर नपाएर दुखी देखिन्छन्। कोही आफूले रोजेको मान्छे नपाएर दुखी देखिन्छन्, कोही आफूले रोजेको मान्छे आफ्नो साथमा हुँदा हुँदै पनि केही कारणवश दुखी देखिन्छन्। हेर साथी, आज तिमी आफ्नो जीवनमा सानोतिनो समस्या आयो भनेर दुखी भइरहेका छौ, म त भन्छु यी कुराहरू सहन गर्न सक्ने आफूमा समर्थ हुनुपर्छ। साथी, झन् त्यही माथि हाम्रो यो नेपाली समाजमा त नि छोरा मान्छे भएर जन्मिसकेपछि त हजारौँ कुराहरूसँग जुत्नको लागि सक्ने सामर्थ्य राख्नुपर्छ। हरेक काम तथा कुराहरूलाई पाखा लगाउने दाउका साथ आफ्ना पाउहरू अगाडि बढाउनुपर्छ। हेर साथी, लडेपछि उठ्नुपर्छ र त्यही उठ्ने मान्छेले नै जित्छ। एकपल्ट जीवनमा ठेस नलागिकन सफल भएको मानिस कोही छ? कोही छ इतिहासमा? मलाई देखाउ त यार। तिमी हामीहरूले हिजो आज उहाँकै बारेमा अनेक थरी थरीका लेखहरू पढिरहेका हुन्छौँ। हामीहरूले पढ्ने किताबका अनेकौँ पान्नाहरूमा उहाँहरूकै नाम छापिएका देख्छौँ। हजारौँ सञ्चारका माध्यमहरूमा उहाँहरूकै नाम अग्रस्थानमा पाउन सक्छौँ। उहाँहरूको सङ्घर्ष कति छ, उहाँहरू कतिचोटि जीवनमा लडेर उठ्नु भएको छ, त्यो कुरा बुझ्नुपर्छ साथी। हामी त एकपल्ट लडेका छौँ, अझ विशेष तिमी एकपल्ट मात्रै लडेका छौ, केही भएको छैन जीवनमा, बुझौ नि साथी। यति भन्दै सौभाग्यले मेजमानको दुवै कुममा आफ्ना हातहरू थपथपाउँदै अगाडि फेरि भनेको थियो, ल भन, अब मनमा केही पनि नराख, त्यो विषयमा के कुराकानी भयो त्यो भन, परिणाम के निस्क्यो, सही कि गलत त्यो भन, के चाकर बन्दाले भनेको कुरा सही थियो या गलत। सौभाग्यले यति लामो कुराहरू सुनायो, मेजमान चुप लागेर सुनिरहेको थियो। तर जब अन्तिममा फेरि सौभाग्यले त्यही कुरा सोध्यो, त्यसपछि ऊ फेरि रोयो, रुँदै भन्यो, सबै बर्बाद भयो यार, सबै बर्बाद भयो। मेजमान, के भयो यार, त्यो चाहिँ पहिला भन न, सिताराले मेजमानतिर हेर्दै भनेको थियो। सिताराका कुराहरू सुनिसकेपछि केही बेरसम्म मौन बसिरहेका थिए मेजमान, आफ्ना आँखामा बगिरहेका बलिनधारा आँसुहरूलाई पुछ्दै र पहिलाको भन्दा अझै ठुलो आवाज निकाल्दै सिताराको घाँटीमा अङ्गालो हाल्दै मेजमान फेरि रुन थाल्यो। होइन यार मेजमान, पहिला त तिमी रुन छोड, भन कि तिमीलाई के भनिन् क्षितिजीले, त्यो कुरा मात्र भन कि हामीलाई अरू केही पनि नसुनाउ। सिताराले यति भनिसकेपछि मेजमान बोल्ने प्रयास गर्छ, तर आवाज निस्किँदैन। फेरि त्यही बिचमै आफ्नो बोलीलाई त्यही पूर्ण विराम लगाउँदै टाक्को छोडेर फेरि रुन्छ। सौभाग्यको नजिक पुगेर सौभाग्यलाई अङ्कमाल गर्दै फेरि मेजमान रुनको लागि सुरु गर्यो। मेजमान, अब त भन, आफूलाई कन्ट्रोल गर यार, भन के जवाफ दिए उसले। मैले सोधेको थिएँ यो प्रश्न, र हामीहरूको कयौँ पटकको प्रश्न सोध्ने कोसिसपछि मेजमान बल्ल बोल्यो, उसको घरबार भइसकेको रहेछ। भनेपछि चाकरबन्दले भनेको कुरा सही रहेछ, र मेजमान आफ्नो आवाजमा सुक्क सुक्क गर्दै फेरि बोलिरहेको थियो, हो यार, क्षितिजको पहिले नै घरबार भइसकेको रहेछ, उसको साथमा दुईवटा सन्तानहरू पनि रहेछ, ऊ यहाँ राजधानीमा अध्ययनको लागि आएको 3 वर्ष भइसकेको रहेछ, उसको साथमा नि साला म जस्तै अरू धेरै केटाहरू पनि फँसिसकेका रहेछन्, कतिले त जाँचबुझ गरेर केही दिनमै छोडिदिएका रहेछन्, तर केही केही केटाहरूले त नि आफ्नो घरबाट र आफ्नो जीवनबाट क्षितिजको लागि धेरै सम्पत्ति पनि खन्याएका रहेछन्, जसमध्ये पैसा अन्य सामानहरू उसले जफत गरेकी रहेछ, साला कस्तो यार। मेजमान बोलिरहेको थियो, मेजमानको कुरालाई त्यही बिचमै पिट मार्दै मलाई मेजमानसँग सोधिहाल्न मन लाग्यो, र मैले अगाडि मेजमानसँग भनिहालेँ, ल हो र, अनि त्यो फँसेका केटाहरूले कसरी थाहा पाएछन् त, त्यो फँसेको केटाहरूले आफ्नो जीवनमा न्याय पाए कि पाएनन्, या मैले भन्न खोजेको त्यो आफूले दिएको पैसा र अन्य वस्तुहरू फिर्ता पायो कि पाएनन्। खै यार, कोही कोही मान्छेहरू भन्छन् पैसा फिर्ता पाइसक्यो,
र कोही कोही भन्छन् आत लाग्यो सुन्ने भएको छ रे। हिजो आज अब रुँदै कराउँदै गाउँठाउँहरूमा हल्ला गर्दै उसैको विरुद्धमा गइरहेको छन् भन्ने सुन्नमा पाएको छु। ओहो, अनि त्यो केटाहरू नि सबै तिमी जस्तै अविवाहित थिए कि विवाहित पनि? प्राय जसो धेरैजना त अविवाहित रहेछन् अनि कोही कोही चाहिँ घरबार जोडेको पनि रहेछन्। ओहो, अनि उहाँहरूको बुढीले केही पनि भनेन होला त त्यो विवाहित केटाहरूलाई? तिनै केटाहरू रहेछन् यार जसले सबैभन्दा छिटो थाहा पाएका थिए क्षितिज विवाहित केटी हो भनेर। मलाई पछि थाहा भएको थियो त्यो कुराहरू चाहिँ उहाँहरूको बुढीहरूले खोज अनुसन्धान गरेर पत्ता लगाएका हुन् रे। त्यसपछि मात्रै सबै केटालाई चारैतर्फ जानकारी भएको रहेछ। माइ लर्ड, सबैजना एकैसाथ क्याप्चर गरेर आफ्नो पछि पो लगाएकी रहेछ त भने त्यही भएर त सबैजना एकैसाथ चिठाफोड भएको जस्तै गरेर हराएका रहेछन्। यसको काम त कस्तो रहेछ थाहा छ? सलग गाउँबाट जति पनि नयाँ केटाहरू सहर भित्रिन्छन् नि ती सबैलाई आफ्नो नयाँ नयाँ चाल चालेर फसाउने अनि आफ्नो कमाइ खाने भाँडो बनाउने यही गर्दै आएकी रहेछ साल डङ्किनीले। हिजोको दिनहरूमा अरूलाई फसाएर लुट्नसम्म लुटेर खाई। अनि घरमा उसको पतिले केही पनि नभन्ने रहेछ? सिताराले अगाडि थप्यो। के बुझ्ने, यही बुझ्नु परेन। अब यहाँनिर आइसकेपछि त यही बुझ्नु पर्यो नि, होइन र? मैले प्रति जवाब फर्काउँदै भने। साला कोही कोहीलाई त नि यस धरतीमा जन्म पनि यसै कामको लागि गराउने गरेका रहेछन् कि क्या हो यार भगवान्ले? सिताराले यो कुरा भन्यो। रहेछ त, मैले पनि सिताराको कुरामा थप्दै भने। कतै त्यो अस्तिको भाइरल समाचार त होइन? शङ्कास्पद तरिकामा सितारा बोलेको थियो। हँ, कहिले अस्तिको कुरा गरिरा? कुन भाइरल समाचार? कतै तिमी सुपरस्टार अभिनेताको विषयमा त कुराकानी गरिरहेका छैनौ नि? यो कुरा सौभाग्यले भनेको थियो। होइन होइन यार, मैले त्यो अस्तिको कुरा भन्न खोजिरहेको होइन क्या, मैले त त्यही कुराको बारेमा भन्न खोजिरहेको छु जो अहिले हाम्रो मेजमानको जीवनमा आइलागेको छ, सिताराले सम्झाउने कोसिसका साथ सौभाग्यसँग भन्यो। अनि कहिलेको कुरा हो यो? त्यही कुरा सोचेको जस्तै गरेर सौभाग्यले आफ्नो दिमाग रनभुल्लमा तान्दै भनेको थियो। कहिले होला यार, आजभन्दा करिब करिब लगभग 2.5 वर्ष जति पहिलाको कुरा होला। अब मिडियाको कुना कुनामा छत्रछायामा छापिएको थियो नि र हरेक पत्रकारहरूको ओठ ओठहरूमा अनि हरेक सञ्चारकर्मीहरूको माध्यमबाट ती तपाईँ हाम्रो माझमा वर्षेको भेलझै उर्लिएर आएको थियो नि, हाम्रो कान कान र ओठ ओठहरूमा पनि पुगेको थियो। हो, मैले त्यही भाइरल समाचारको कुरा गरेको। सिताराले भन्न त भन्यो तर आधा जानिदो र आधा चाहिँ नजानिदो तरिकाबाट भन्यो। त्यो कुन खेलाडी भन्दै थियो? त्यो खेलाडी भाइको नाम के रे? मैले ठ्याक्कै अहिले भुलेछु यार। सौभाग्यले केही केही एक तिहाईभन्दा बढी कुराहरू उहाँहरूको बारेमा जानेको जस्तै महसुस गर्दै शङ्कास्पद साथ अगाडि भनेको थियो। सौभाग्यको यो कुरा सुनिसकेपछि सितारा फेरि भन्छ, ए तेरिका, तपाईँ पनि यार घरि सुपरस्टारको कुरातिर जानुहुन्छ, घरि खेलाडी भाइको कुरातिर जानुहुन्छ, के हो के हो? मैले न खेलाडी भाइको कुरा गरेको छु न त कुनै भाइरल सुपरस्टारको। मैले त केवल त्यो जुना र हंस बिचको भाइरल कुरा भएको थियो नि त्यसको पो कुरा गरिरहेको छु त। तपाईँ भने यार कहाँ कहाँ पुग्नुहुन्छ? हुन्छ यार, हेत तेरिका। तर फेरि पनि सौभाग्य अलमल्ल परेको जस्तै एकछिनसम्म आफ्नो दाहिने हातका औँलाहरू चिउडोमा लगाउँदै आकाशतिर हेर्दै केही सोचेको जस्तो गरिरहेको थियो। केही बेरपछि आफ्नो टाउकोमा हातले थपथपाउँदै अचानक याद आएको जस्तै गरेर बोल्यो, ए त्यो कुरा भनेको तिमीले? धत तेरिका यार, मेरो यो दिमाग पनि अचम्मको दिमाग छ क्या। अहिले गरेको कुरा अहिले भर्खरै बिर्सिदिन्छु भने के हो के हो? कस्तो दिमाग यार मेरो पनि। हेट, अहिले आएपछि पो बल्ल याद आयो त। तिमी पनि फेरि कस्तो अलमलमा पार्ने कुरा गर्छौ क्या। बाङ्गोटिङको कुरा नगरिकन त तिमी कुरै गर्न सक्दैनौ है। सिधै भनेको भए भइहाल्थ्यो नि कि पारी गाउँको हंस र तल्ला गाउँ कि जुनाको बारेमा भनेर। हो, त्यही त्यही जुना र हंसको बारेमा मैले कुरा गरे हो के? सिताराले पनि सहमति जनाउँदै बोल्यो।
र आखिर के भएको रहेछ जुना र हंसको भाइरल कुरा को हुन् ती जुना भन्ने मान्छे अनि हंसको हो कुरा कहिलेको हो के कुरामा भाइरल भएका थिए उनीहरू र किन अचानक क्षितिज र मेजमानको बीचमा यो हंस र जुनाको कुरा प्रवेश हुन गयो र कुरा के बुझ्नको लागि सकिन्थ्यो भनेदेखि हंस र जुनामा जे भएको थियो त्यस्तै मेजमानको जीवनमा पनि भइरहेको थियो आज त्यही अवस्था सिर्जना भइदिएको छ मेजमानको जीवनमा पनि खास कुरा के रहेछ भनेर हामीले मेजमानसँग सोद्धा उसले यसरी खुलाउँदै खुलाउँदै गएको थियो मैले यो एक महिनाको अवधिमा तिमीहरूले भनेको जस्तै गरेर क्षितिजसँग सबै कुरा सोधेँ उसले पनि मैले सोधे जति सबै प्रश्नको उत्तर सहजै दिए कहिलेकाहीँ मैले क्षितिजलाई यसरी सबै कुरा सोधिरहँदाखेरि होइन मलाई नि उल्टै रिसाउँदै प्रश्नहरू पनि उसले नगरे कि होइन क्या तर मैले आफूलाई अनुकूलतामा परिवर्तन गर्दै उसलाई र उसको त्यो ममाथिका प्रश्न चिन्हहरूलाई त्यही पूर्ण विराम लगाउने काम पनि मैले नगरेको होइन क्षितिजको सारा माइती खानदानीदेखि लिएर उसका छरछिमेकी र अन्यत्र छरिएर रहनुभएका आफन्तीहरूको बारेमा पनि मलाई बुझ्ने अवसर मिलेको थियो मैले क्षितिजलाई सोधेका सबै कुराहरूको प्रति उत्तर दिँदै अन्तमा उसले मलाई सोधेकी थिए के हो तिमीले मलाई आफ्नो जीवनमा प्रवेश गराउने यति छिटै आँट गरिसक्यो कि कसो र होइन यही भन्दै उसले फिस्स हाँसेर मन्द मुस्कानको साथमा मेरो नजिकै आएर मलाई अङ्कमाल पनि गरेकी थिए तर मैले उसले मलाई अङ्कमाल गरेको र मेरो नजिक आएको यो मैले अस्वीकार गर्दै भनेको थिएँ क्या उसलाई जाऊ त फेरि यहाँ कोही मान्छेले देख्यो भनेदेखि के भन्ला हामीलाई मेरो यो कुरा सुनेर होइन केटा हो उसले कस्तो हिम्मत गरेर भने कि क्या यहाँ कसले देख्छ र देख्ने त चान्सै छैन देखे भने पनि के चाहिँ भन्छन् र यस्तै भनिरहेकी थिइन् ऊ बडो हिम्मतपूर्वक बोलिरहेकी थिए तर केटा हो मलाई लास्टै रिस उठिरहेको थियो क्या तर भित्री मनमा जे जतिसुकै रिस उठेर आइरहे भए तापनि मैले बाहिरी रूपमा शान्तिपूर्ण देखाउनु पर्ने अवस्था सिर्जना भएको थियो मैले त्यही ठानेर आफ्नो रिसलाई मैले बेसरी दारा चिउरिएर आफैभित्रको आगोमा विलुप्त पार्ने कोसिस गरिरहेको थिएँ किनभने यहाँ क्षितिजको परीक्षा जो मैले लिइरहेको थिएँ त्यस्तै आज भोलि पर्सि हुँदाहुँदै समय यसै गरी अगाडि बढिरहेको थियो र मैले एकपछि अर्को गर्दै तिमीहरूले सिकाएको सबै कुरा सम्झी सम्झी उसको सारा जीवन कहानीको बारेमा सोधीखोजी गरिरहेकै थिएँ त्यही क्रममा एक दिन उसले मसँग सोधेकी थिइन् अनि मलाई मात्रै मेरो पारिवारिक कुण्डली सोध्ने हजुर हजुरको चाहिँ पारिवारिक अवस्था कस्तो छ अनि आफ्नो जीवनको बारेमा केही पनि बताउनुहुन्न होइन के तपाईँले मलाई एक चोर डाका फटा सम्झिनु भएको छ कि क्या हो महाशय मेरो बारेमा किन यति धेरै चासो दिइरहनु भएको छ हिजो आज कतै तपाईँ मेरो लागि जासुसी बनेर त आउनुभएको होइन नि उसले यति भन्दै गर्दा नि केटा हो केही शङ्कास्पद भाव प्रकट गर्दै बोलिरहेकी थिइन् क्या मैले उसलाई एकै शब्दमा जवाफ दिँदै भनेको थिएँ महारानीज्यू तपाईँलाई अब मैले सुनाउनको लागि बाँकी के रहेको छ र सबै कुरा त मैले भनेकै छु त अब के बढाई चुडाई पनि सबै कुरा सुनौ जे पाए त्यही भनिदिऊ फेरि पछि गएर तिमी र म एक हुँदाखेरि मेरो असली काम कुराहरूको जानकारी पाएर मलाई अनेक थरीका गाली बेजतीहरू खुवाउने विचार गर्नुभएको छ कि क्या महारानीजी केटा मैले यो कुरा भनिसकेपछि होइन मुसु मुसु हाँस्दै मेरा कुराहरू सुनिसकेपछि केही लज्जास्पद भावमा क्षितिजले आफ्नो मुन्टो जमिनतिर निहुराउँदै मौनतामा विलुप्त हुँदै बसेकी थिइन् म त अनुसन्धान गरिरहेको थिएँ नि र केही बेरसम्म उनी केही पनि नबोलिकन बसिरहन् र एकैछिनपछि उसको मुखबाट आवाज आएको थियो आम सरी मैले त्यस्तो भन्न खोजेको होइन ल किन र किन सरी भनिरहेको पर्दैन के मैले पनि उसलाई भनेको थिएँ तिम्रो मन दुखाएकोमा क्षमा गरिदिनु होला भनेको हो नि यही भन्दै उसले हाँस्दै मेरो कुममा आफ्नो टाउको राखिन् हामीहरू बिचमा यस्तै यस्तै कुराहरू भइरहेको थियो र केही कुरा अगाडि पनि बढिसकेको थियो मैले क्षितिजको टाउको नजिकै आफ्नो टाउको राखेँ अनि फेरि भने साँच्चै तिमी मलाई कति माया गर्छौ काली धेरै गर्छु धेरैभन्दा पनि धेरै असीमित माया गर्छु अनि तपाईँ नि मलाई कति गर्नुहुन्छ
काली, त्यो तिमीले मलाई जति माया गर्छु भन्यौ नि त्यसको चौगुणा धेरै माया गर्छु। यो मुटुले तिमीलाई धेरै माया गर्छ। यही भन्दै मैले क्षितिजको कपालमा मिठो चुम्बन गरेको थिएँ अनि फेरि भनेको थिएँ, लभ यु माया। उनले पनि प्रतिजवाबमा भनिन्, सेम टु यु बुढो। हामीहरू बिचमा यस्तै यस्तै मायाका कुराहरू भइरहेको थियो। हामी त त्यो मायाको दुनियाँमा हराउन पुगेछौँ, अत्तोपत्तै हुन सकेन। अब एकान्त ठाउँ थियो, मानिसहरूले देख्न पनि नसक्ने ठाउँ थियो, कसैको डर पनि भएन, अनि एकान्त त्यहीमाथि रमणीय ठाउँ। हामी त आफ्नो मायाको रणभुल्लमय दुनियाँको छवारीमा डुबुल्की मारेछौँ। त्यस्तै बेला कति बेला म हराउन पुगेछु थाहै भएन। अनि केही समयपछि कहाँबाट होसमा आएको जस्तो भयो। लुगाहरू न क्षितिजको शरीरमा थियो न त मेरो शरीरमा। एक अर्कोलाई हेर्नको लागि पनि खुब लाज लागेर आयो। मैले हतार हतार आफ्नो लुगाहरू सबै खोजेँ। सबै लुगाहरू यत्र तत्र छरपष्ट भएको थियो। सर्ट एकातिर, पाइन्ट एकातिर हो, ती सबै एकैपटक सम्हालेर हत्तपत्त लुगा लगाएको थिएँ। उता क्षितिजको पनि उही हालत भएको थियो। उसका शरीरका पनि सबै लुगाहरू यत्र तत्र छरपष्ट भएका थिए, तितर बितर भएको देख्न सकिन्थ्यो। क्षितिज आफ्नो लाजका अङ्गहरू हातको सहाराले छोपिरहेकी थिइन् र अर्को हातले लुगाहरू सङ्कलन गरिरहेकी थिइन् र सङ्कलन गरिसकेपछि हतार हतार उनले लुगा लगाइन्। मेजमान कुरा सुनाइरहेको थियो। हामी सबैजना एकदमै मौन भएर एकदमै ध्यानपूर्वक सुनिरहेका थियौँ र उनले अझै थप्दै भन्यो, त्यो ठाउँ चाहिँ सहरिया हुलदेखि कयौँ किलोमिटर टाढाको एक घना सुनसान जङ्गल थियो, जहाँ हामी सदैव जाने गर्थ्यौँ र त्यहीँ बस्थ्यौँ। अनि हामीहरूको माया पिरातीका काम कुराहरू उदाउने र सेलाउने ठाउँ त्यो बनेको थियो, जहाँ हाम्रो चारैतिरबाट चराचुरुङ्गी र वन जङ्गलीय जीवजन्तुहरूको अनेक थरी थरीका आवाजहरू सिवाय अरू केही पनि सुनिँदैन थियो, जहाँ मानिसहरूले देख्ने त चान्सै थिएन। त्यसपछि हामीले लुगाफाटो लगाइसकेपछि आपसमा टाँसिँदै अङ्कमाल गरेर बस्यौँ। मेरो छातीमा आफ्नो टाउको टाँस्दै क्षितिज लामो लामो सास लिएर चुम्बन गरिरहेकी थिइन् र मेरा शरीरका हरेक अङ्ग अङ्गहरूमा सुमसुमाउँदै स्पर्श गरिरहेकी थिइन्। यसरी हाम्रा कयौँ पटक दिनहरू बितिसकेको थियो र हाम्रो कयौँ रातहरू पनि हामीले एकअर्काको समीप भएर बिताइसकेका थियौँ र हाम्रो माया दिनानुदिन प्रगाढ हुँदै गइरहेको थियो। उसो त मलाई पहिलादेखि नै मायाको दुनियाँमा भुलाउनको लागि उनी सफल भएकी थिइन्। यो अवस्थामा यो यस्तो परिस्थिति सिर्जना भएको थियो कि हामी दुवैजना दुवैलाई रोक्न सकिरहेका थिएनौँ। न त मेरो माया बिना क्षितिज नै बाँच्न सक्ने अवस्थामा थिइन् न म नै। यो समय नै यस्तै चलिरहेको थियो, झन् त्यहीमाथि यो पुरपुरे अल्लाहै यो पनि अवस्था। अर्कैको लागि यो अवस्था भनेको केटा हो खतराको सङ्केत भएर उब्जाएको अवस्था मान्न सकिन्छ। उसो त मलाई यो अवस्थामा पनि क्षितिजको बारेमा जासुसी गर्नका लागि साथीहरूले त्यहाँ पठाएका हुन् भन्ने कुरा मलाई याद थियो। तर पनि यहाँ मेरो यो अवस्था सिर्जना भइरहेको छ। समयले कुन बेला कस्तो खेल खेल्छ थाहै थिएन। माया त थियो नि एकअर्का बिच, शङ्का पो उत्पन्न भएको हो त। र दुईजना एकै ठाउँ एकान्त सुनसानमा हुँदाखेरि हामी बहकिएका थियौँ, जहाँ हामीहरूको बिचमा एकअर्काको बिचमा आपसी अनेकौँ जीवनसँग सम्बन्धित बातचितहरू हुनुपर्ने अवस्था थियो, आपसी मनमुटाव सिर्जना हुनुपर्ने बेला थियो। तर पनि हामीले एकअर्कोलाई पहिलाको भन्दा झन बढी मायाको दुनियाँमा रुमलिन पुगाइसकेका थियौँ। एकअर्काको बिचमा आजसम्मको योभन्दा पहिलाको सम्बन्धमा हामीले आपसमा साटासाट गर्नको लागि नसकेका कुराहरू पनि सहज रूपमा आपसमा साटासाट गरेका थियौँ। सबैभन्दा अचम्मको कुरा के हो भनेदेखि, मलाई मेरै फाइदाका लागि मेरो साथीहरूले सचेत गराउनको लागि खोजिरहेका थिए र म चाहिँ यता उहाँहरूको कुरालाई सहमति जनाएको जस्तो गरेर यता क्षितिजको साथमा आफ्नो दुनियाँलाई रङ्गमञ्चीय तरिकाले मोज मस्ती गराइरहेको छु। यसको मतलब यो होइन कि फेरि मैले तिमीहरूको कुरा बिर्सिएको थिएँ।
म आफ्नै मनमर्जीमा चलिरहेको छु। क्षितिजको बारेमा तिमीहरूले जे जे भनेका थियौ नि मैले सबै व्यवस्था गरिरहेको थिएँ। क्षितिजलाई एक कपडाको वा रबरको खेलौना चाहिँ मैले सम्झिरहेको थिएँ त्यो बेला। तर यसको मतलब यो पनि होइन कि साथीहरूले भनेको कुराहरू र क्षितिजको जीवनमा मलाई दिएको त्यो विश्वसनीयता, यो दुईटै कुरा मैले व्यवस्था गरिरहेको छु। मैले सबैलाई आफ्नो आफ्नो स्थानमा राखिराखेको छु। यसलाई अझै राम्रोसँग बुझ्ने भाषामा भन्ने हो भनेदेखि सितारा, सौभाग्य र ईश्वरका कुराहरू, तिमीहरू सबैको कुराहरूलाई मैले राम्रोसँग प्रयोगमा ल्याउने कोसिस गरि नै रहेको छु। अनि अर्कोतिर चाहिँ तिमीहरू प्रेमिका क्षितिजका कुराहरू, मैले यार उसको कुराहरूलाई पनि नकाट्न सकिरहेको छैन। ताकि पछि गएर एक्कासी क्षितिजले मलाई आफ्नो नजरमा शून्यताको दुनियाँमा नझारुन्। यी सबै कुराहरूलाई मैले मध्यनजरमा राखिरहेको थिएँ र आफ्नो कदमहरू अगाडि सार्ने कोसिस गरिरहेको थिएँ र मैले सकेको जति कोसिस पनि गरेँ। समय आफ्नै गतिमा चलिरहेको थियो। मेरो प्रश्न दिन प्रतिदिन बढिरहेको थियो। एक दिन उनले मसँग सोधिन्, मेजमान तिमी आजभोलि केही फरक देखिएका छौ, किन परिवर्तन भएको जस्तो देखिएका छौ? काली, तिमीलाई त्यस्तो लागेको मात्र हो क्या? म केही परिवर्तन भएको छैन, मैले यही भनेको थिएँ। अनि मलाई एउटा कुरा बताऊ त। के कुरा कान्छी? क्षितिजले राम्रोसँग कुरा पनि सघाउन नपाइकन मैले प्रश्न गरेको थिएँ। उसले पनि भने, यही कि है, तिमी मलाई यसरी पहिलाको भन्दा खोतली खोतली किन यस्तो गरिरहेका छौ? भित्री मनमा वा पारिवारिक अवस्थाको बारेमा एक एक गरेर किन जानकारी लिनको लागि खोजिरहेका छौ? काली, मलाई त त्यस्तो लागिरहेको छैन। अब यदि तिमीलाई होइन, मैले सोधेको कुराहरूबाट नराम्रो महसुस हुन्छ र मैले गरेको मायाले तिमीलाई पीडा आभास हुन्छ भनेदेखि म प्रश्न पनि केही सोध्दिनँ अनि माया पनि गर्दिनँ। अब त तिमी यसमा खुसी हुन्छौ होला नि, होइन क्षितिज? ना, मैले त्यस्तो भन्न खोजेको कदापि पनि हुँदै होइन क्या। तिमीहरू केटाको जात पनि हामी केटीहरूको भन्दा धेरै कमजोर हुने रहेछ कि क्या हो मन त? काली, अनि कुरा के हो त? कुरा के हो भनेदेखि नि तिम्रो नजर हिजो आज पहिलाको भन्दा भिन्न देखिरहेको छु क्या, त्यही भएर सोधेको मात्रै हो। अब यदि मैले यो भन्यो भनेर तिम्रो मन दुखेको छ भनेदेखि आम सरी है काले, नरिसाउ न। छैन, किन दुख्नु? अब आफ्नै जीवन सङ्गिनीले भनेको कुराहरूले पनि कहीँ मेरो मन दुख्छ र? बरु मेरो कुराले तिम्रो मन दुखेको जस्तो छ, मलाई माफ गर है कान्छी तिमीले, मैले पनि यही भनेर सम्झाएको थिएँ। केटा हो, त्यसपछि उनी भन्छन्, धेट त्यस्तो पनि हुन्छ कहीँ, तिम्रो लागि चाहिँ म जीवनसाथी हुने अनि फेरि तिमी मेरो लागि चाहिँ मन दुखेको कुरा गर्दै माफी माग्ने? आखिर सुख दुःखका साथी पो हौ त हामी, यसमा पनि आपसी मन दुख्ने र माफी माग्ने कुरा हुन्छ र कहीँ? काले, यस्तो कुरा नि आज बिर्सिदेऊ, आजैदेखि बिर्सिदेऊ अनि कहिले पनि नभन ल, यो मुखबाट नि कहिले पनि त्यस्तो कुरा नआओस् है। मैले पनि हुन्छ भनिदिएँ। अब यस्तै यस्तै कुराहरू केही दिनसम्म चलि नै रहेको थियो र दिनहरू त आफै अघि बढिरहेको थियो। हाम्रो कुरा काट्नेहरूले ठाउँ ठाउँबाट अनेक थरीका कुराहरू काटि नै रहेका थिए। भन्ने हो भनेदेखि उसो त यो बिरानो सहरमा कुरा काट्नेहरू खासै थिएनन्, तर कुरा काट्नको लागि नि काहीँ न काहीँबाट मान्छे चाहिँ भेटिँदो रहेछ। मेरो जीवनमा पनि धेरै थरीका मानिसहरू प्रवेश गर्नुभएको थियो, अनेक थरीका कुराहरू पनि हामी बिचमा गर्नुभएको थियो, तर पनि मैले ती सबै कुराहरूलाई पछाडि छोड्दै अगाडि बढ्ने कोसिस गरिरहेको थिएँ। एक दिन हाम्रो बिचमा आपसी माया पिराती बाँड्ने काम चलिरहेको थियो। त्यो दिन शुक्रबारको दिन थियो साथी, र हामी दुईवटाकै क्लास छिट्टै सकिएको थियो। हामी कोठामा आउनुको साटो एक फिल्म हलमा छिरेका थियौँ। म यो कुरा पनि सुनाइहाल्छु। अनि फिल्म हलमा छिरेपछि केही मिनटमै फिल्म सुरु भएको थियो। हामीले सँगसँगै फिल्म पनि हेऱ्यौँ, त्यही बेला जुन बेला तिमीहरूले मलाई जासुसी गर्नको लागि भनेका थियौ।
र त्यो दिन त्यत्तिकै बित्यो। समय आफ्नै गतिमा गइरहेको थियो केटा हो। तिमीहरूले मलाई सिकाइरहेका थियो, मैले प्रयोग गरिरहेको थिएँ। हामीले फिल्म हेरेको पनि केही दिन बितिसकेको थियो। मलाई लागिरहेको थियो क्या, अब म सिधै मुद्दामा आउनुपर्छ। मैले मनमा कठोरता उत्पन्न गर्नुपर्छ। अब क्षितिजलाई उसको जीवनमा सबै कुराहरू सोधेर सकियो। आजसम्म मैले उसलाई सोध्न नसकेको कुरा एउटा मात्र बाँकी रहेको थियो। अब आज चाहिँ त्यो कुरा जसरी भए पनि सोधेरै छोड्छु, भनेरै छोड्छु। यही भनेर मैले कठोरता मनमा उत्पन्न गराएँ, या भनौँ जन्माएँ। र बाटोमा आउँदै गर्दा मनमा अनेक थरी थरीका लहरहरूले मेरो मनलाई खैला बैला पारिरहेको थियो। कसरी सोध्ने होला, आँटै आइरहेको थिएन। मेरो मनमा अनेक कुराहरू जन्मिरहेका थिए। र त्यो दिन मेरो र क्षितिजको भेट भयो। पहिलाको जस्तै सामान्य आपसी कुराकानीहरू आदान प्रदान गर्ने काम भयो। केही समयपछि मैले बडो साहस गरेर हिम्मत जुटाएर जसोतसो डरै डरको बिचमा क्षितिज यति मात्र भने, क्या छिः छिः, के गरेको, के भयो प्यारे? जे पर्छ त्यही टर्छ, सामना गर्ने हो, नडराउ के, झन् तिमी त केटा मान्छे पो हो त। क्षितिजको यो साहसी कुराले मेरो इगोलाई छोयो। अनि मैले साहस गरेर फेरि उसँग भने, क्षितिज, तिम्रो जीवनमा कोही केटा थियो र? के क्या? र साथी हो, मेरो कुरा सुनिसकेपछि उसको आवाजमा केही लडबडाहट पर्न आयो। क्षितिजको अनुहार पुरै रातो पिरो, अँध्यारो, धुँधुरो, निलो, कालो, के हो के अनेक थरीको रङ मिसिएको जस्तो देखिएको थियो। क्षितिजको मुखबाट केही पनि बोली फुट्नको लागि सकिरहेको थिएन। के को भाव बाहिरिरहेको थियो। केटा हो, क्षितिजको लागि मेरो त्यो शब्द नि उसको जिउमा चट्याङको झिल्कोले छोएको जस्तै भइदिएको थियो। र त्यसपछि क्षितिज आफ्नो मुन्टो भुइँतिर लत्र्याउँछिन्। आकाश र धरती आपसी मिलन भएको जस्तै अवस्था उनले सायद देखिरहेकी थिइन्। यो पृथ्वीले आफ्नो वरिपरि चक्कर लगाइरहेको जस्तै उनलाई सायद भान भएको हुनुपर्छ। यो जमिन मुनि आफै भाँसिँदै गइरहेको भान पक्कै उनलाई भएको हुनुपर्छ। र क्षितिजको यो बिग्रदो अवस्था देखिसकेपछि मलाई कता कता मनमा आतुरी लाग्यो क्या। मलाई के गरौँ कसो गरौँ भयो। मैले क्षितिजलाई यी कुराहरू भन्न उचित थियो कि थिएन होला, अब बाँकी कुराहरू भनौँ कि नभनौँ होला, मलाई यस्तै एकदम पिर लागिरहेको थियो। फेरि मेरो अर्को मनले के भनिरहेको थियो भनेदेखि, जे पर्छ पर्छ, अब आधा कुराको सुरुवात गरिसकेको छु, सबै कुरा बताइदिन्छु, अब क्षितिजलाई जे पर्छ त्यही टर्छ। मैले यही मनसाय राखेँ। अनि मैले क्षितिजलाई अगाडि कुराहरू यसरी बताउँदै गएँ। क्षितिज, तिमी किन यसरी आँतिए कि, अँ कतै के कतै भन्न खोजिरहनु भएको, अँ के भन्न खोजेको तपाईँले मलाई? मनमा कुराहरू लुकाएर मलाई केही न केही त तपाईँले पक्का पनि जालझेल गरिराख्नु भएको छ है? होइन, मैले त्यसरी जालझेल कुरा किन गर्नु र? बरु तिमीले चाहिँ ममाथि केही जालझेल गरिराखेको छौ कि, मलाई त्यस्तो पो लागिरहेछ। कसो, के भन्न खोजिरहनु भएको छ क्या तपाईँ? उसको बोली अड्की अड्की आएको थियो। मैले भने, त्यही क्षितिज, जो तिमीले मलाई हरियो घाँस देखाएर आफ्नो अघि पछि घुमाउने काम गरिराखेकी छौ। कस्तो कुरा गरेको, हँ कतै तिमीले मलाई धोका दिने प्रयास त गरिरहेको छैनौ नि? साथी हो, यो पल्टको कुरामा उसमा केही शङ्कास्पद भाव पनि देखिरहेको थियो। मैले भनेको थिएँ, मैले तिमीलाई कसरी धोका दिन सक्छु र? तिमी त मेरो मुटु हो, म तिमी जस्तो धोकेबाज थोडी नहौ जो बिच बाटोमा ल्याएर यता न उताको बनाएर छोडिदिन्छ। मेरो यति कुरा सुनिसकेपछि ऊ रिसाइन, तिमी जस्तो रे? अँ तिमी जस्तै, त्यही त भन्नु पर्यो नि। के गरेकी छु र मैले तिमीलाई धोका दिने काम? क्षितिज, अझ योभन्दा के गर्नको लागि बाँकी रहेको छ, मलाई त्यो बताऊ न तिमीले।
साथी हो, मैले यति भनिसकेपछि हैन कहाँ के कसरी कहिले कुन समयमा कोसँग हुँदा कुन कदममा यस्ता धेरै प्रश्नहरू उसले मसँग राखिन्। कुराहरू पस्ट्याउनु भन्दा पनि अधिक मात्रामा क्षितिजको मुखबाट शब्दहरू लडबडाई लडबडाई आइरहेको देखिएको थियो। क्षितिज बडो चलाखीपूर्ण तरिकाले आफू त्यो दुनियाँबाट कतै टाढाको दुनियाँमा लुकेर बस्न चाहन्छन्, त्यस्तै उनीमा देख्न सकिन्थ्यो त्यो बखत। तर आफूलाई त्यो दुनियाँबाट बचाउन सक्ने बाटोहरू उनी हतार हतारमा खोजिरहेकी थिइन् जस्तो देखिन्थ्यो। उनको शारीरिक हाउभाउ र त्यो चलाखीपूर्ण बोलीले त्यही बताइरहेको थियो यार। सायद उनीलाई त्यही लागेको हुनुपर्छ कि यसले थाहा पायो, त्यसैले होला उनीमा यस्तो देखिरहेको थियो, यस्तो आतुरी देखिरहेको थियो नि, कहाँ जाउँ कसरी जाउँ, मलाई कुन ठाउँमा ल्याएर फसाइदियो यो जिन्दगीले, आज मैले गल्ती मान्छेसँग माया गर्न पुगेछु। योभन्दा पहिलाका सबै केटाहरूलाई एक एक गरेर पाखा लगाएको थिएँ, तर यो केटालाई त सकिएला जस्तो लाग्दैन। सायद उसको मनमा यही चलेको हुनुपर्छ, उनी एकदमै छटपटाइरहेकी थिइन्। उनी यही कुराहरू सोचिरहेको जस्तो देखिरहेको थियो क्या, घरि आफ्नो अनुहारको रङ बदलिरहन्थिन् भने घरि बोली भावमा बदलाव देखाइरहेकी थिइन्। अन्तमा उसको केही पनि बोली फुट्न नसकिसकेपछि मैले नै उतिर हेरेर भनेको थिएँ, क्षितिज तिम्रो बिहे गाउँमा भएको हो र तिमी यो के कुरा गरिरहेको छौ, हँ कसले भन्यो यस्तो नचाहिँदो कुरा तिमी नगर त। अब उनको आवाजमा लडबडाहट मात्र होइन डराएको भाव पनि मिसिएको थियो। मैले अझै सोधेँ क्या, भन न भन तिम्रो विवाह भइसकेको हो कि नै, तिमी धेरै नाटक र नौटङ्की नगर के मेरो सामु, जे छ त्यही सत्य सत्य कुराहरू बताऊ, हेर नत्र राम्रो हुने छैन है। मैले आफ्नो स्वरलाई नि ठुलो बनाउँदै भनेको थिएँ। मेरो यो कुरा सुनिसकेपछि केही समयसम्म क्षितिज मौन बसिन्, तर मैले धेरै पटक पटक आग्रह गरिसकेपछि आफ्नो शरीरलाई थुरुथुर कमाउँदै र बोलीमा केही डरिलोपन छछल्काउँदै उनी भन्न सुरु गर्छिन्। उनी डराउनु त पर्ने नै थियो क्या, एक्लो ठाउँ थियो, एकान्त ठाउँ थियो, मलाई उसले धोका दिएकी थिए, मैले अघि नै भनेको थिएँ नि त्यो सुनसान जङ्गल। र उनी भन्न सुरु गर्छिन्, यो बाहेक केही पनि बोल्नै सकेनन्, अनि आफ्नो मुन्टो हल्लाउँदै साङ्केतिक भावमा हो यही मात्र भनेकी थिइन्। यार, क्षितिजले यसरी मेरै सामु आफ्नो विवाह गाउँमा पहिला नै भइसकेको हो भन्ने सङ्केत गरिरहँदा नि म भित्र भने रिसको सीमा रहेको थिएन, म आफैभित्र जलनशील आगोको दीप जस्तै भनेर प्रस्फोटन भए। मैले त्यो बेला भने, तिमी बेस्या त होइनौ नि कहीँ, हँ हरेक ठाउँ ठाउँमा रखेलहरू राख्दै हिँड्ने, मलाई तिमीले किन फसाएको, हँ तिम्रो बुढा हुँदाहुँदै मलाई किन फसाएको, मेरो के गल्ती थियो, मैले के बिगारेको थिएँ तिम्रो आखेर, कुन जुनीको तिमी बदला लिइरहेकी छौ, हँ किन मेरो जीवन बर्बाद गरिदियो, किन मलाई मायामा फसायो तिमीले, किन मलाई झुट्टा कुराहरू देखाउँदै यहाँसम्म डोऱ्याएर आयो, हँ आखिर किन, गरिबको जीवनलाई तिमीले खेलौना सम्झिरहेकी छौ, हँ के गरिबहरूको मन हुँदैन, उनीहरू ढुङ्गाको मुटु भएका हुन्छन् भनेर तिमीले ठानिरहेका छौ, हँ आज तिम्रो सानो गल्तीले गर्दा नि मेरो जीवन कस्तो भएको छ थाहा छ, मेरो जीवन अन्धकारमय छाया बन्न पुगेको छ, अब म जतिन्जेल बाँच्छु नि तबसम्म यो घाउ कहिले पनि मेटिने छैन, सब तिमीले गर्दा, न तिमीले साथीहरूको सामु जानको लागि मलाई लायक छोड्यौ, न त रह्यो बाँकी कुनै छर छिमेकीको माझ बसेर हाँस्न खेल्न बाँकी ठाउँ, अब सबैले मलाई के भन्छन्, यही कि गाउँबाट बाबुआमाले छोरा सहरमा पढ्नको लागि पठाएको थियो, छोरा त अर्काकी श्रीमतीको पछि लागेर सबैको बर्बाद पारेर गयो, यही कि एक किसानको छोराले बाआमालाई भिखारी बनाइदियो, अनि बिचरा मेरो कारणले गर्दा थुथुर छिछी अनि धुरधुर, म बाँच्नु भन्दा नि म मर्नु नै बेस हुन्छ, अब तिम्रै बुढाले देखेर गइसकेको छ, गाउँभरि हल्ला भइसकेको छ, तिमी मेरै गाउँ छेउको मान्छे हो। यार म त्यो बेला कति रोएँ कराएँ, क्षितिजलाई मैले जाने जति सबै गालीहरू गरेँ, यहाँसम्म कि जबसम्म मेरो मनलाई शान्त मिलेन नि तबसम्म नितान्त रूपमा मैले गाली गरिरहेँ, अनि जबसम्म मेरा यी आँखाहरूमा आँसुहरू बाँकी थिए तबसम्म मैले खुब पकाएँ,
पछि पछि त यार आँखाबाट आँसु बग्नको लागि पनि छोड्यो। त्यति जेलसम्म क्षितिज केही पनि बोलेकी थिएन। मलाई लागेको थिएन यार, साँच्ची लागेको थिएन कि क्षितिजले मलाई त्यसरी धोका दिन्छ, मलाई त्यसरी प्ले गर्छ उसले, मलाई फसाई उसले। तिमीहरूले भनेको कुरा सही रहेछ सौभाग्य, सही रहेछ। मन मेरो एकदमै भारी भएको थियो, मन पिरोलिरहेको थियो, मन रुन्थ्यो, म मेरो हालत बेहालत भएको थियो, म बौला जस्तो भएको थिएँ, मलाई होस थिएन, मैले त मनदेखि माया गरेको थिएँ नि यार। गाह्रो हुने रहेछ क्या टुट्नलाई, जब मनदेखिको माया टुट्छ नि कसम एकदमै गाह्रो हुन्छ। मेजमान यति भन्दै गर्दा एकचोटि त्यहाँ पनि भावभील भयो, उसको आँखाबाट आँसुहरू फेरि एकचोटि खसे। मैले उसको काँधमा हात राखेर ढाडस दिएँ। उसले फेरि भन्नको लागि सुरु गर्यो, यार मेरो यस्तो हालत देखिसकेपछि नि क्षितिज निकै डराएकी थिए। र उनी डराएकै भावमा भन्छन्, होइन हजुरलाई यो कसले सुनाइदिएको र मेरो बारेमा? अझै अन्जान बन्न, नौटङ्की गर्न कति जानेको तिमीले, हँ किन गरिरहेछौ यो सब? मैले यही भनेको थिएँ। कसम, हजुरको कसम, मलाई यस विषयमा केही पनि थाहा छैन, भगवान् कसम मलाई थाहा छैन क्या। उसले आफ्नो घाँटीमा होइन हातका औँलाले छुँदै कसम खाइरहेकी थिए। क्षितिजले त्यसरी कसमै खाएर भन्न थालिसकेपछि मैले उनलाई अगाडिका ती कुराहरू एक एक गरेर यसरी भने जो सौभाग्यलाई चाकरबन्धले सुनाएको थियो, त्यो सबै कुराहरू मैले उसलाई सुनाएँ। र मेरो ती कुराहरू सुनिसकेपछि क्षितिजको बोल्ती बन्द भयो। मैले फेरि सोधेँ, क्षितिज त्यो सबै कुरा सत्य हो कि असत्य हो, मलाई भन भन क्षितिज, तिमी झुट नबोलिकन भन। तर यार उसले मेरो प्रश्नको कुनै पनि जवाफ दिएनन्। उनी चुप लागेर बसिरहन्, घोप्टे मुन्टो लाएर बसेको बसै थिए। क्षितिज आखिर तिमीले मलाई यस कुरामा झुट देखाउनको लागि त सकेनौ नि, कुनै बाटो भेटाएनौ तिमीले, कि त्यो मान्छेले भनेका कुराहरू सबै झुट थिए र? किन क्या, किन तिमी केही पनि नबोलिकन बसिरहेको छौ, केही त बोल न यार। मैले उसलाई धेरै थरीबाट प्रश्नहरू सोधेको सोधै थिएँ, तर उनी चाहिँ केही पनि जवाब नदिकन बेजवाब भएर चुप लागेर बसिरहेकी थिए, मानौ ऊ च्यातिएको कुनै काम नलाग्ने लुगा हो, त्यसै गरी थन्किएर बसिरहेकी थिए। मैले सोधिरहेँ, मैले धेरै कोसिस गरेँ ऊबाट जवाब पाउनको लागि, तर उनले केही पनि बोल्दै बोलिनन्, बस चुपचाप लागेर मौनताको भुमारीमा बसिरहिन्। समय बितिरहेको थियो, समय हिँडिरहेको थियो आफ्नै गतिमा, हामी बिचमा त्यो रहस्य त्यही रहस्यमय बनेर थन्किरहेको थियो। त्यो दिन त्यत्तिकै बित्यो, उनले जवाफै दिएनन्। त्यसपछि अहिले म तिमीहरूसँग छु, उनले मलाई धोका दिइन्, साला धोकेबाज रहेछ, तैँले भनेको ठिक रहेछ सौभाग्य, ठिक रहेछ। यही भनेर मेजमान दुखी भएको थियो। त्यसपछि हामी सबैले उसलाई सम्झायौँ बुझायौँ र हामी चुप लागेर बस्यौँ। र त्यो रात त्यत्तिकै बित्यो, मैले खाना बनाइसकेको थिएँ, हामी सबैजना बसेर खाना खायौँ र सुत्यौँ। समय आफ्नै गतिमा दौडिरहेको थियो। अब बाँकी कथा मेजमानको तर्फबाट सुन्नुहोस्। समय आफ्नै गतिमा हिँडिरहेको थियो, हामी बिचमा त्यो कुरा त्यही रहस्यमय बनेर थन्किएको थियो। एक दिन मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो, मलाई फोन उठाउँ कि नउठाउँ भइरहेको थियो, र त्यत्तिकैमा फोन आफै काटियो, र एकैछिनमा फेरि मोबाइलको घन्टी बज्यो, हेरे नम्बर उही थियो। मैले त्यो पटक चाहिँ फोन उठाएँ, हामी बिचमा आपसी कुराकानी र परिचय हुँदै गयो। मैले साँचो अर्थमा आफ्नो परिचय दिएको थिएँ, उसले पनि आफ्नो परिचय दिएको थियो, तर उसको परिचय कतिको सत्य थियो कतिको झुटो थियो उसैलाई थाहा हुनुपर्छ। उसले यसरी भनेको थियो उसको परिचय, मेरो घर अछाम हो, अछामको
रामारोशन गाउँपालिकाको वडा नम्बर 6। मेरो नाम चाहिँ हंस। मेरो श्रीमतीलाई हजुरले चिन्नुहुन्छ भन्ने खबर मैले हिजो मात्रै चाकरबन्दबाट जानकारी पाएको छु। के हजुर मेजमान हुनुहुन्छ? के भनिरहेकी छिन् उनले? उनको नाम जुना हो। यो कुरा सुन्ने बित्तिकै म अचम्मित भएँ। जुना र हंस, यो नाम सुनिसकेको थिएँ मैले। मैले अचम्मित हुँदै त्यसपछि भने, होइन सर, हजुरलाई उहाँले गलत मान्छेको परिचय दिनुभएको जस्तो छ। मैले आजसम्म कोही पनि त्यस्तै जुना नाम गरेको केटीसँग सङ्गत गरेको छैन। यसो गर्नुहोस् न, चाकरबन्द सरलाई राम्रोसँग सोधेर अनि त्यसपछि मलाई फोन गर्नुहोस् न। अहिलेको लागि मैले फोन राखेँ है। मैले यति मात्रै भनेको थिएँ कि उताबाट हतार हतारमा आवाज आयो। एकछिन फोन नराख्नु होला मेजमानजी, म तपाईँलाई सबै कुरा बताउँदै जानेछु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। ध्यान दिएर सुन्नुहोस् भनिसकेपछि मलाई पनि अलिकति खुल्दुली भयो। मैले भने, भन्नुहोस् न त, के कुरा थियो? कुरा यही हो कि पहिला तपाईँको साथमा कोही केटी साथी छ कि नै त्यो चाहिँ भन्नुहोस् त। मेरो एउटी केटी साथी छ थियो हो, त्यही मान्छे मेरो श्रीमती हो। हंस भन्ने मान्छेको नाम सुन्ने बित्तिकै सौभाग्यलाई चकरबन्दले भनेको कुरा मेरो दिमागमा आयो। गाउँमा जुना र हंस दुई सन्तानका बुबा आमा। हंसलाई छोडेर सहर आएकी जुना। जुना आएको 4-5 वर्ष भइसकेको कुरा अनि आफ्नो पतिलाई केयर नगर्ने गरेको कुरा, यी सारा कुराहरू मेरो दिमागमा एकैचोटि फररर उब्जिएका थिए। मैले सोधेँ, कहीँ तपाईँ? हो, म त्यही मान्छे हुँ। चाकरबन्द केही समय अगाडि सहर जाँदाखेरि उसले मेरो श्रीमती भनेको थियो, तर त्यो श्रीमती उसको होइन, मेरो थियो। मलाई चाकरबन्दले यहाँ आएर सबै कुरा सुनाइसकेको छ। जुनाको बारेमा पनि त्यहाँ भनेको रहेछ उसले। उताबाट यो जवाफ आएको थियो। त्यसपछि म भन्छु, तर मसँग त यहाँनेरि जुना नाम गरेको कुनै पनि केटी साथी छैन। हुनसक्छ गाउँबाट सहर पसिसकेपछि नाम परिवर्तन गरेकी होली। मलाई उसको नाम थाहा छैन अहिले। उसले के नाम राखेकी छ? यस्तै एकपछि अर्कोतिर कुराहरू राम्रोसँग परिचय गरिरहेका थियौँ हामी। केही समयसम्मको भलाकुसारीपछि मैले फोन राखेँ। मनमा अनेक थरी थरीका लहरहरू खेलिरहेको थियो, मडारिरहेको थियो, मलाई छटपटी भइरहेको थियो, मेरो मन आत्तिरहेको थियो। फोन कोठामा हुँदा आएको थियो। अरू साथीहरूले पनि मलाई के कुराहरू सुनाइरहनु भएको थियो। त्यसपछि मैले आफूलाई सम्हाल्ने कोसिस गरेँ। अबदेखि म क्षितिजको आसपास जाने छैन, मैले यही निर्णय गरेँ। समय आफ्नै गतिमा अगाडि बढिरहेको थियो। मलाई कोठाका साथीहरूले पनि सम्झाउने गरिरहेका थिए, तर ओह्रालो लागेको मृगलाई थाम्न कहाँ सकिँदो रहेछ र। अनि यो जीवन पनि त्यस्तै भइसकेको थियो। मलाई एकदमै गाह्रो हुन थालेको थियो। म त्यहाँ बस्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ। यो चोखो मायाले नि मान्छेलाई बर्बाद बनाउँछ, मलाई पनि सायद बर्बाद बनाइरहेको थियो। क्षितिजसँग म बोल्न छोडिसकेको थिएँ। उनी र म कन्ट्याक्टलेस भइसकेका थियौँ। र त्यो कन्ट्याक्टलेस भएको केही दिन, 1-2 दिन पछाडि यो फोन आएको थियो र मलाई यसरी भनिएको थियो फोनमा। मलाई अब त्यो ठाउँ काठमाडौँ बस्नको लागि मलाई सुइटेबल थिएन। मेरो पढाइ बिग्रिँदै गइरहेको थियो। म आफूले आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। साथीहरूले मलाई सम्झाएर पनि म सम्झिरहेको थिइनँ। र केही दिनपछि म गाउँ फर्किने निदोमा पुगेँ। सोच्दै नसोचेको घटना घटिरहेको थियो मेरो जीवनमा। मैले बिहे गरेको र छोराछोरी भएको र त्यो पनि आफ्नै गाउँ छेउमा भएको मान्छेसँग प्रेम गरिरहेको छु, जसको श्रीमान गाउँमा छ। गाउँमा उसको श्रीमान उसलाई पर्खिरहेको छ, छोराछोरी पर्खिरहेका छन्। त्यस्तो मान्छेसँग म प्रेममा फँसेको थिएँ। गाउँमा चाकरबन्दले थाहा पाइसकेपछि गाउँमा पुरै हल्ला भएको रहेछ। म केही दिनमा गाउँ फर्किने निदो गरेको थिएँ, किनकि मलाई काठमाडौँ बस्न गाह्रो भएको थियो। मलाई चिन्ने सबैले ठाउँ ठाउँबाट कुराहरू थरी थरीका सुनाइरहेका थिए। गाउँमा होस् या त सहरमा, आफ्ना होस् या त पराई, धेरै थरीका मान्छेहरूबाट मैले धेरै थरीको कुरा सुनिरहेको थिएँ। हुन त जन्जिरमा म फँसेको थिएँ, तर मेरो आफन्तहरू जन्जिरमा फँसिरहेका छन् जस्तो मलाई देखाइरहेका थिए। उहाँहरूलाई त्यस्तो आतुरी भइरहेको थियो।
र मैले जे भने पनि नाम परिवर्तन थियो। त्यसैले मैले 100% विश्वास गर्नको लागि सकेको थिइनँ कि यो कुरा सत्य हो या होइन। मलाई यो कुरा बुझ्नु पनि थियो। त्यसैले म गाउँ फर्किने निधो गरेँ। म काठमाडौँ बसेर यसरी बाँच्नको लागि सक्दिनँ, मैले यो कुरा क्लियर गर्नैपर्छ। त्यही सोचेर म गाउँ फर्किएँ। गाउँ फर्किसकेपछि मैले सबै कुराहरू बुझेँ। क्षितिजको बारेमा सही रहेछ कि गलत रहेछ त्यो कुराहरू पनि मैले बुझ्न सुरु गरेँ। क्षितिजको बारेमा जतिलाई सोध्यो उहाँहरू सबैले फरक फरक रायहरू दिन थालेका थिए। कसैले को क्षितिज हो भनेर सोध्थे, कसैले हामी उसको बारेमा केही पनि जान्दैनौँ, तर युवा युवती उमेरकालाई सोद्धाखेरि चाहिँ त्यो त जुना हो नि, सहर बसेपछि क्षितिज पो भएछ यस्तै भन्दै अनेक थरीका कुराहरू गरिरहेका थिए जो मैले सुन्न सकिरहेको थिइनँ। उनको बारेमा एउटा मात्रै कुरा आएको भएदेखि म पक्का हुन्थेँ कि यही हो, तर कुराहरू फरक फरक आइरहेको थियो। तर एकजनाले त मलाई एकदम किटाएरै भन्नुभएको थियो कि कतै तिमी पनि उसको जालमा पसेको माछा त होइनौ। मलाई यो कुरा सुन्दा कता कता नरमाइलो महसुस भएर आएको थियो। यही बखत यहीँ घाँटी चापेर मारिदिउँ जस्तो पनि मलाई भएको थियो। तर अर्कोतिर भने मसँग केही पनि जवाब थिएन। म बेजवाब हुनु सिवाय अरू केही पनि गर्नको लागि सकिनँ उसको अगाडि। हाम्रै गाउँका एकजना दाजु हुनुहुन्थ्यो जो नायब मुखियाको नामले परिचित हुनुहुन्थ्यो। उहाँले मलाई सम्झाउँदै भन्नुभएको थियो, होइन मेजमान भाइ, तिमी को क्षितिजको बारेमा कुरा गरिरहेका छौ? कतै ती हाम्री ठुली दिदीकी छोरी जुनाको बारे त होइन नि? क्या को ठुली दिदी भन्दै हुनुहुन्छ तपाईँ फेरि? मैले प्रति जवाफमा सोधेको थिएँ। त्यही के त, तिम्रो साइला बुबा कि जेठी छोरी, शारदा दिदीकी छोरी क्या? मलाई त साइला बाले कहिले पनि भन्नुभएको छैन त। अनि साइला बाका छोरी पनि छिन् र? मेजमान भाइ, तिमीलाई जानकारी नभएको हुनसक्छ। अब होस् पनि कसरी, साइला बाहरू ससुराली बसेको धेरै भइसक्यो। त्यसपछि म सोध्छु, हो र कहिलेदेखि जानुभएको हो नि ससुराली? त्यसपछि मलाई सबै कुराहरू साइला बाको बारेमा उहाँले सुनाउनु भयो। धेरै अगाडिको कुरा हो, लगभग 30-32 वर्ष अगाडिको कुरा हो। त्यति बेला त तिमी जन्मेका पनि थिएनौ, म त सानै थिएँ। त्यो बेला चाहिँ साइला बालाई गुरुकुल शिक्षाको लागि त्यो गाउँमा पठाउनु भएको रहेछ। त्यहाँ जानको लागि हाम्रो गाउँबाट त लगभग 2 दिनै लाग्थ्यो नि। त्यहीँ लेखपढ गरेर त्यहाँकै मानिसहरूसँग परिचित हुँदै गइसकेपछि साइला बाको उमेर भइसकेपछि विवाह पनि त्यतिको केटीसँग भएको रहेछ। त्यसैले अब अर्को जातको केटीसँग अमालको छोरी रहेछन्, अब बिहे भइसकेपछि त्यही त हो नि, यतातिर स्वीकारिएन, अब घरमा पनि आउनको लागि दिइएन, अनि उतै बस्नुभयो, ससुरालीमै घरज्वाइँ भएर बस्नु भएको रहेछ। त्यही साइला बाको पहिलो सन्तानको रूपमा शारदा दिदीको जन्म भएको रहेछ। अनि अब शारदा दिदी पनि हुर्किँदै जानुभयो, अनि अब शारदा दिदीको पनि बिहे भएछ 15-16 वर्षकै उमेरमा। अनि उहाँले बिहे गरेको केही वर्षभित्रै उहाँबाट पनि पहिलो सन्तानको रूपमा छोरी जन्मिनु भएछ। त्यही शारदा दिदीको कोखबाट जन्मिएकी हुन् रे त जुना भन्ने केटी त। ए हो र, अनि साइला बालाई चाहिँ त्यहाँ किन राखेछन् त? के त्यहाँको चालचलन यही हो र? छोराले बिहे गरेपछि त श्रीमती घरमा ल्याउनु पर्ने होइन र? कि आफ्नै छोरीसँग बिहे गर्ने अर्कै दम्पतिहरूले आफ्नो ज्वाइँलाई आफ्नै घरमा राख्ने चलन चल्ती हो र त्यहाँको? मैले नायब मुखियाको कुरा बिचमै काटेर यो सोधेको थिएँ। मेरो कुरा सुनिसकेपछि नायब मुखिया हाँसेको थिए अनि अगाडि यसरी भनेका थिए, खासमा तिमीले भनेको जस्तो चाहिँ होइन। खासमा के भएको हो भनेदेखि, साइला बाको जीवनमा साइला बाले मन पराउने ती साइली आमा त्यो घरकी एक मात्रै सन्तानको रूपमा रहेछन्। र चाहे छोरा भने पनि छोरी भने पनि अब त्यो घरको एक्लै भइसकेपछि त्यहीँ बसेको भन्ने कुरा आएको छ। साइला बा त त्यसपछि हाम्रो गाउँमा कहिले पनि आएनन्। एकपल्ट आएको चाहिँ मलाई याद छ, उहाँको बुबा र आमाको देहावसान भएको बेलामा आउनुभएको थियो, त्यहाँदेखि आउनुभएको छैन। तिनैकी जेठी छोरी हुन् रे जुना, अनि तिमीलाई माया गर्ने र तिमीले माया गर्ने क्षितिज भन्ने केटी साथी पनि उनै हुन् र त। अब त तिमीले कुरा राम्रोसँग बुझ्यौ नि। नायब मुखियाको कुरा सुनिसकेपछि मैले टाउको हल्लाउँदै बुझेँ ए भनेर भने। मैले उसलाई माया गरेको थिएँ, उसले पनि मलाई माया गरेकी थिए। हाम्रो मन मात्रै होइन शरीर पनि साटिसकेको थियो। तर यहाँ बिचमा धेरै कुराहरू आइरहेका थिए। त्यस दिनदेखि मलाई हनहनी ज्वरो आयो।
मेरो शरीरका हरेक अङ्गहरूमा कम्पन उत्पन्न भइरहेको थियो। म आकुल व्याकुल हुन पुगेछु। म आफैले आफैलाई मारेको जस्तो भइरहेको थिएँ। म अर्धमृत भइसकेको थिएँ। जिउँदो लास जस्तो भएर लडिरहेको थिएँ। हरेक दिनको सुरुवाती होस् या रातिको सुरुवाती, मेरो लागि सबै बराबर भइरहेको थियो। आजसम्म मैले कमाएको सानोतिनो नाम पनि एक शब्दमै हल्का हुन गएको थियो। यहाँ मेरो मात्र कुरा थिएन, मैले गरेको प्रेमको मात्र कुरा थिएन। यहाँ त सिङ्गो परिवार अनि मेरा नजिक नाता साइनो जोडिएका सारा सारालाई जिउँदै मारिदिने खालको कुरा थियो। समाज समाज सँगसँगै हामी बाँच्नुपर्छ हो, त्यस्तै भएको थियो। उहाँहरूको जीवनमा पनि युगौँ युगसम्म कहिले पनि मेटाएर नमेटिने दाग लगाउनको लागि म पुगेको थिएँ। आजसम्म नसा के हो भन्ने मैले थाहा पनि पाएको थिएन, तर त्यो दिनदेखि मेरो लागि नसा साथी भएको थियो। मैले जे भेट्टाएँ त्यही नसा गर्न थालेको थिएँ। मलाई मेरो आफन्तीहरूले हेर्ने पहिलाको नजर र अहिलेको नजर निकै फरक भएको थियो। अरे नहोस् पनि कसरी, मैले जो गरेको थिएँ अन्धकारी माया, यो माया भन्ने शब्द पनि बडो दागिलो हुँदो रहेछ। नपाउँदा पनि सताउने, पाउँदा पनि सताउने। भनिन्छ नि नहुने बाँसका टाउकोमा फल हो, आज मेरो लागि त्यही अवस्था सिर्जना भएको छ। आफन्तीको माझमा म चाहेर पनि हाँस्न सक्दिनँ र नचाहेर पनि रोएर बस्नको लागि सक्दिनँ। चारैतिरबाट मेरो बारेमा होहल्ला चलिरहेको थियो। मैले आखिर आएर अन्तमा मायाको शिखरबाट 81 समुद्रको गहिराईहरूमा पाउ राख्नु परेको अवस्था थियो। चारैतिरबाट अन्धधुन्ध दुनियाँले मलाई घेरिरहेको थियो। यति मात्र होइन, यहाँ मेरो कारणले गर्दा मेरा आफन्तीहरूको जीवन पनि अन्धकारमय तरिकाबाट गुज्रिएको थियो। म एकान्तमा गएर कति दिनहरूमा रोएँ, कराएँ, आफैले आफैलाई मैले सरापेँ, मैले खुब गाली गरेँ। मेरो मनले मलाई बार बार हर बार मेरी आमाको कोखबाट जन्म लिएकोमा आफैलाई सरापिरहेको थियो। आमा बुवाको त्यो भोको पेटले मेरो लागि खर्चिएका ती हजारौँ पलहरूले मलाई सराप दिइरहेको जस्तो मलाई महसुस भइरहेको थियो। मैले मेरो गाउँका बुढापाकाहरूको मुखबाट सदैव एउटा कुरा सुन्ने गरेको थिएँ कि मानिसको जीवन दुई तरिकाबाट अगाडि बढिरहेको हुन्छ, राम्रो कामबाट र अर्को नराम्रो कामबाट। हो, आज मेरो जीवन ती दुईवटा मध्ये नराम्रो सोचबाट गुज्रिएको मैले पाएको छु। मेरो जीवनको हरेक पल हरेक क्षणमा यही कुराले मलाई दुःख पुर्याइरहेको हुन्छ कि म राम्रो मान्छे बन्नको लागि सकिनँ। म यो जुनीमा सबैभन्दा ठुलो कुकर्म गरिरहेको छु। एक त विवाहित महिला र सन्तानको आमासँग मैले प्रेम गरेको छु, र अर्को पछि आएर यो पनि थाहा भएको छ कि म आफ्नै रगतसँगको सम्बन्धमा गाँसिएको छु। अब योभन्दा ठुलो पापी अरू के हुनसक्छ र? मलाई त यो समाजले के, भगवान्ले पनि चाहेर पनि माफी गर्दैन होला, मलाई यस्तै महसुस भइरहेको थियो। म ती सारा कुराहरूलाई लिएर हरेक समयको अन्तरालमा घरिघरि सम्झिने गर्थेँ र छटपटाउँथेँ, म आफैमा हराउँथेँ। उही कि क्षितिज र मेरो बिचमा ती विगतमा भएका दिनहरूमा भए गरेका ती सबै काम कुराहरूलाई म सम्झिन्थेँ। साँच्चीकै मैले यो अवस्था सिर्जना होला, यो अवस्थामा पुग्ला मेरो जीवन भनेर मैले सपनामा पनि सोचेको थिइनँ। ती पाच्य अपाच्य कुराहरू, ती आपसमा चुम्मा चुम्मी गरेका पलहरू, ती खाएका आपसी गोप्य बाचा कसमहरू, ती बोलेका तिता मिठा कुराहरू, त्यो आपसमा खेलेको लुकी छिपी, ती औँसी पूर्णिमामा बिताएका ती अनगिन्ती रातहरू, भविष्यका बारेमा बुनेका ती अनेकौँ सपनाहरू, हाम्रो बालबच्चाको लागि देखेका ती सुनौला सपनाहरू, एक आपसमा छोएर एक अर्कामाथि गरेका ती अश्लील काम कुराहरू, आज आएर सम्झिँदा नि मलाई कस्तो कस्तो भएर आउँछ, मेरो मन भक्कानिएर आउँछ। अब म यो दुनियाँमा बाँच्नुभन्दा पनि मर्नु नै मेरो लागि राम्रो हो। मेरो दिमागमा यस्तै कुराहरू आइरहेको थियो, मैले यही बाटो देखिरहेको थिएँ। म सारा दुनियाँको नजरबाट जति गिर्नु थियो नि म त्यति नै गिरिसकेको थिएँ। जति अपाच्य कुराहरू सुन्नु थियो नि अब सुन्नको लागि बाँकी केही पनि थिएन। म त यहाँ बाँच्नु र मर्नुमा पनि केही पनि फरक देखिरहेको थिएन। म मर्न पनि सकिनँ अनि बाँच्न पनि गाह्रो भइरहेको थियो। यसरी नै केही दिनहरू छटपटीमा बित्यो। एक दिन मलाई विचार आयो, अब यसरी हुँदैन,
यो पाराले हुँदै हुँदैन, मैले केही न केही विकल्प बनाउनै पर्छ, केही न केही विकल्प सोच्नै पर्छ, केही उपाय लगाएर मैले अगाडि बढ्नै पर्छ। यही तालमा बाँच्न त म कति दिन सकौँला र? म गहिरो सोचमा पुगेँ। मैले निर्णय लिएँ। ती गाउँका मुखिया बाका छोरा नायब मुखियाको सामु पुगेँ र आफ्ना ती साथीहरूको माझमा पनि मैले सबैलाई आफ्नो समस्या बताएँ। उसो त भन्नुपर्दाखेरि मेरो समस्याको बारेमा धेरै कुराहरू उनीहरू सबैलाई थाहा थियो। अलिकति अगाडि गएका यी कुराहरू मात्रै थाहा नभएको मैले त्यो पनि उनीहरूलाई जानकार गराएँ, सारा वृत्तान्त बताएँ। मैले के सोचेको थिएँ भनेदेखि, मैले मेरो यो समस्याहरू सुनाइसकेपछि उनीहरूले मलाई केही न केही नयाँ बाटो देखाउनेछन्। त्यही सोचेर नै मैले उनीहरूको माझमा आफ्नो समस्या राखेको थिएँ। तर यहाँ त समस्या फरक हुँदो रहेछ, तर समस्या सबैलाई हुँदो रहेछ। मेरो जिन्दगीमा भएको समस्या एक किसिमको थियो र उनीहरूको जीवनमा भएको समस्या अर्को किसिमको। सितारा र सौभाग्य पनि निराशामै रहेछन्, र पनि साथीहरू हुन्। मेरो समस्या र मेरो कुरा सुनिसकेपछि सितारा बोलेको थियो पहिला। खैके खैके जिन्दगी यार मेजमान, के उपाय दिउँ र मैले? म आफै दोधारमा जिरहेको छु। मैले सोझो पारामा सोधेको थिएँ उसको यो कुरा सुनिसकेपछि। किन, के भयो र? तिमीलाई त मलाई जस्तो समस्या छैन नि, अनि फेरि किन दोधार भइरहेको अवस्था छ? तिमी पनि यार, यही भनेको थियो सितारालाई लामो र थकित सास लिएर। त्यसपछि सौभाग्यले सोधेको थियो, किन र, के भयो तिमीलाई? सौभाग्यको कुराको जवाब दिँदै सितारा बोल्न थाल्यो, मलाई पनि एउटा निकै ठुलो समस्या परेको छ। जसरी नचाहँदा नचाहँदै पनि जालमा परिन्छ नि, त्यो जालमा फँसेको माछा हो यार, मलाई पनि त्यस्तै भएको छ, म पनि त्यस्तै भएको छु। र सिताराको यो कुरा सुनिसकेपछि मलाई अचम्म लागिरहेको थियो। मैले झट्टपट्ट सोधेको थिएँ, होइन यार, के कुरा गरिरहेको छौ? उसको हाउभाउ शिथिल थियो, बडो नैराश्यताका साथ उसले भनेको थियो। त्यसपछि के भन्नु यार, मैले जुन केटीसँग माया गरिरहेको छु त्यो पनि के भयो फेरि कतै हो यार मेजमान, तिमीले बुझेको सही हो। मेरो अवस्था पनि तिम्रोभन्दा झन् कयौँ गुणा अधिक खतराको सूचीमा परेको देखिरहेको छ, यही मायाकै कारण। म अचेल मर्नु र बाँच्नुको बिचमा भिखारी भएर जिउनको लागि बाध्य भएको छु। के भन्नु, मेरो लागि यहाँ सबै कुरा खतम भएको छ। के भनिरहेको छौ तिमी? कतै मेरो जीवनमा आएको अवस्था जस्तै तिम्रो पनि त्यस्तै अवस्था आएको हो र? हो यार मेजमान, हो, जो केटीसँग मैले माया गरेर म यहाँसम्म आइपुगेँ नि, आज त्यही केटी मेरो लागि सबैभन्दा ठुलो गौँडो भएकी छ, ठुलो भित्ता जहाँ माथि चढ्न सकिने अवस्था नै छैन, त्यस्तै बनेर खडा भइदिएकी छ यार। होइन सितारा, मैले अलिक कुरो बुझिनँ, के भन्न खोजेको? मेजमान के भन्ने यार, उनी त हाम्रै फुपू लाग्ने नाता पो हुनुहुँदो रहेछ। क्या फुपू? अँ यार, फुपू होइन होला यार, तिमीलाई कसरी थाहा भयो? मेजमान, जब तिम्रो कुराको बारेमा मलाई जानकारी भयो नि, त्यस्तो नहोस् भनेर मैले आफ्नो गोत्र वंश थर सबै कुरा सोधेँ घरमा। त्यसपछि जब कञ्चनको बारेमा सोधियो नि यार, एउटै हुन आयो, जे मेरो थियो नि कञ्चनको पनि, त्यही वंश, त्यही थर, त्यही गोत्र, कस्तो मिल्न गयो यार। यो थर वंश गोत्र यो किन बनाइरहेको होला? त्यही दिनदेखि मेजमान, न मलाई रातको निन्द्राले छुन सकेको छ, न त दिनको भोकले। हेर न, मेरो जिउ हेरेर पनि तिमीले अनुमान लगाउन सक्छौ, माछाको काँडा जस्तो भइसकेको छ ज्यान। मलाई देख्ने जति सबैले यही भन्छन्, तँलाई आजकल के भयो, किन दुब्लो पातलो भइस, केही बिरामी छस् कि, सन्चो छैनस् कि, केही पिर चिन्ता छ कि? तेरो लागि तेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना साथमा छन्, तँलाई पिर चाहिँ के को परेको छ?
तसँगैको अरू साथीहरू हेर त उनीहरूले राम्रोसँग खाना लाउनको लागि पनि पाइरहेका छैनन्। तेरो लागि त अनेक थरीका पहिरन खानेकुरा सबै पुर्याइदिएको छ त। तँलाई के को चाहिँ चिन्ता परेको छ? यस्तै भनेर सोध्नुहुन्छ यार। तर म उनीहरूलाई के भन्न सक्छु र? म सही कुरा त भन्नको लागि सक्दिनँ नि। त्यसैले म आफैलाई दबाएर नक्कली हाँसो हाँसेर देखापट्टि मुस्कान देखाएर यत्तिकै हिँडिदिन्छु। मेजमान, मेरो मनमा उसैको पीर चिन्ता छ। खै जसलाई म पाउन सक्छु कि सक्दिनँ, तर मैले औधी माया गरेर यहाँसम्म आइपुगेको छु, अहिलेसम्म जिइरहेको छु। सिताराको यो कुरा सुनेर मलाई एक्कासी कस्तो अचम्मित तुलाइदियो। मेरो जस्तै समस्याको भागेदार यो पनि रहेछ। सितारालाई पनि मेरो जस्तै समस्याले च्यापिरहेको रहेछ। उता सौभाग्यको निधारमा पनि विस्वादका रेखाहरू एकपछि अर्को दगुरिरहेको देख्न सकिन्थ्यो। सौभाग्यको अनुहार पनि रातो, पिरो, अमिलो, धमिलो यस्तै भइरहेको थियो। आखिर यहाँ सिताराले आफ्नो व्यथा सुनाइरहेको बेलामा यो सौभाग्यलाई के को पीर चिन्ता भइरहेको छ? किन आफूलाई सिताराको दुःखमा भुलाइरहेको छ सौभाग्यले? किन आफूलाई ठुलै पीर मर्का परेको जस्तै उसले भान देखाइरहेको छ? मेरो मनमा के लाग्यो भनेदेखि कतै यसलाई पनि त्यस्तै खालको अथवा त्यही किसिमको कुनै समस्याको भागीदार त हुनु परेको छैन। तर फेरि अर्को मनले सोचे, या होइन होइन, सबैको भाग्यमा कहाँ एउटै कुरा लेखेको हुन्छ र भगवान्ले? केही फरक कुरा हुनसक्छ, या हामीहरूको दुःख देखेर आफूलाई पनि त्यसमै समाहित गरेको पनि हुनसक्छ। र सिताराको कुरा सकिएको थिएन, उसले अझै भनिरहेको थियो। सुन्न केटा, तिमीहरूलाई यो फुपू भन्ने शब्द सुन्दाखेरि कस्तो झट्का लागेर आएको जस्तो भएको छ है? तिमी आफै सम्झ त, मलाई कहाँसम्मको झट्का लागेको होला। उसको कुरा सही थियो। हामीलाई त्यस्तो भइरहेको छ भनेदेखि यो घटना त ऊ माथि बितेको हो। हामी सबैजना मौन बस्यौँ। हामी एकअर्काको मुख हेर्दै टोलाइरहेका थियौँ। केही समयको अन्तरालपछि सौभाग्य बोल्छ, अनि त्यसपछि के भयो? सम्बन्ध छुट्यो तिमीहरूको? सितारा भन्छ, नाइ रे, छुटेको छैन। यो कुरा सुन्ने बित्तिकै ईश्वर बोल्नको लागि सुरु गर्छ, होइन यार, तिमीहरू आखिर मानिस हो कि पशु हो? पहिलाका दिनहरूमा त जे भयो अन्जानमै भयो सक्यो, तर अहिले त सबै कुरा जानकारी पाइसकेको छ नि, फेरि पनि त्यही तालमा हिँडिरहेका छौ। तिमीहरूको दिमागमा केही छैन कि क्या हो? किन? सौभाग्य बिचमै बोलेको थियो। उता सिताराको आँखाहरू निन्याउरो देखिन्थ्यो, अनुहार पनि निन्याउरो थियो। अलग्गै खालको नैराश्यपनले उसलाई छोपेको थियो। शारीरिक हाउभाउ पनि तल खस्किएको अवस्थामा देख्न सकिन्थ्यो। र सौभाग्यले किन भनेर प्रश्न गरिसकेपछि ईश्वर उसैतिर केन्द्रित भएर कुरा यसरी भन्छ, हेर केटा हो, हरेक काम कुराहरूको सोलुसन हुन्छ। जहाँ तालाको निर्माण भएको हुन्छ त्यहाँ चाबीको पनि निर्माण भएकै हुन्छ। अब हामीलाई गुलियो सधैँ मनपर्छ भनेर जिन्दगीभरि गुलियो खाएर बस्ने त होइन नि त। स्वास्थ्यको लागि कति हानिकारक छ भन्ने कुरा पनि त हामीले बुझ्नुपर्छ नि। अनि अर्को कुरा, हामीलाई सबैभन्दा मन नपर्ने वस्तु तितो, तितो खाँदा निकै रिस उठेर आउँछ नि होइन? तर पछि त्यही तितो शब्द होस् या त औषधि, आखिरकार अन्तमा त्यसैको छत्र छायामा नि जीवन बिताउनु पर्ने हुन्छ हामीले। जिन्दगी भनेको हेरकेटा हो त्यही रहेछ, जहाँ जो काम कुराको चाह हुँदैन नि त्यो नि भाग्यले लखेट्दै लखेट्दै त्यही हुन जान्छ। र जे पाउने आशा मनभरि बोकेर हामी जिइरहेका हुन्छौँ नि त्यो कहिलेकाहीँ पाउनको लागि सकिँदैन। ईश्वरको कुरा सुनिसकेपछि हामी एकैछिन चुप लागेर बस्यौँ। ईश्वरको यो कुरा केही हदसम्म सही थियो। यता सौभाग्यको पनि अनुहार एकदमै निराशाले भरिएको थियो। तर ऊ के कुरामा निराश भइरहेको छ भन्ने कुरा हामीले कसैले पनि जानकारी पाएका थिएनौँ। त्यसपछि म आफैले सोधेँ, सौभाग्य, तिम्रो लभ स्टोरी कहाँ पुग्यो नि? कतै तिम्रो पनि उसको जस्तै ब्रेक फेल त भएको छैन नि? खै कहाँ पुग्यो कहाँ? सौभाग्यको यो आवाज एकदमै मन्द थियो र उसको अनुहार पनि एकदमै मलिन थियो। मलाई शङ्का लाग्यो, मैले फेरि सोधेँ, के भयो त, कहाँ छिन् उनी हिजो आज? त्यहाँ हामी ईश्वर
म मेजमान सितारा सौभाग्य र नायब मुखिया हामी पाँचजना त्यहाँ बसिरहेका थियौँ। मैले यो कुरा सोधिसकेपछि नायब मुखियाले कुरा अन्तै मोड्यो अनि भन्यो, खै यो साल त के हो के हो, सबैको जीवनमा केही न केही नराम्रो कुरा उदाइरहेको छ। हुन पनि त्यस्तै भएको थियो। पहिला सुरुमा मेरो जीवनबाट सुरुवात भएको यो ग्रहले आज एकपछि अर्को गरेर सबैलाई आफ्नो आहारा बनाइरहेको थियो। तपाईँको मनमा लागिरहेको होला, नायब मुखिया को हो, कहाँबाट आयो, यो चारजना मिल्ने साथीको बिचमा नायब मुखिया किन मिसियो। यस्तो हो भनेदेखि म भनिदिन्छु, नायब मुखिया हाम्रो गाउँको मुखिया बाको एकमात्र सन्तान हो, जो चार गाउँका मानिसहरू बसाएर आफू खुल्लम खुल्ला रूपमा बहस गर्ने आँट गर्ने हाम्रो पुस्ताको एउटा क्रियाशील व्यक्ति हो। आफूलाई हरेक काम कुराहरूमा निकै सक्रियताका साथ अगाडि बढाउन खोज्ने एउटा जोस जागरले भरिएको केटो हो नायब मुखिया। जसरी उसको बुवा जङ्गदेव, उहाँ हरेक बिहानको सूर्योदयमा गाउँको समस्या बुझ्नको लागि निस्किनुहुन्छ, त्यही अवसर पारेर सानै छँदादेखि नायब मुखिया पनि आफ्नो बाबुको साथमा निस्केर जानुहुन्थ्यो। घन्टौँसम्मको सभा छलफलमा सहज रूपमा बस्नुहुन्थ्यो। त्यसैले गर्दा होला नायब मुखिया उमेरले भर्खरकै भए पनि कुराकानीहरू भने ठुला बडाहरूको जस्तै गरी गर्नुहुन्थ्यो र उसले समस्याको समाधान पनि एकदमै छिट्टो निकाल्थ्यो, जसरी उसको बुवा जङ्गदेवले निकाल्नुहुन्थ्यो। र नायब मुखियाको त्यो कुरा सुनिसकेपछि ईश्वर भन्छन्, अनि सौभाग्य तिम्रो जीवनमा के भइरहेको छ, तिमी किन यसरी निराश भएको। र ईश्वरको यो कुरा सुनिसकेपछि सौभाग्य एकैपल्ट नैराश्यताले छोपेको मान्छे जस्तै भयो। ऊ केही पनि बोल्नको लागि सकिरहेको थिएन। त्यसपछि मैले सोधेँ, भन सौभाग्य भएको के छ, चाँदनीसँग कस्तो चलिरहेको छ तिम्रो जीवन। सौभाग्यको मुखबाट एउटा बोली पनि फुटेको थिएन। चाँदनी यो नाम सुन्ने बित्तिकै उजन भावुक भएको थियो। उसको आँखाभरि आँसु भरिएको थियो। यसबाट थाहा पाउन सकिन्थ्यो कि चाँदनीसँग केही न केही नराम्रो भएको छ, तर भएको चाहिँ के छ। हामी सोचिरहेका थियौँ सौभाग्य कति बेला बोल्छ, पर्खिरहेका थियौँ। ऊ एकैछिन त्यहाँबाट उठ्यो, यताउति हिँड्यो र आएर थचक्क बस्यो अनि भन्यो, म सकिएँ, म पागल भएँ, म नाङ्गी, आज म अन्धो भएँ, म बेकार भएँ, म बेजतीको मुहान भएँ यार। साला मैले मेरो आमा बुवा परिवार सबैलाई डुबाउने काम गरेँ। हे भगवान्, सकिन्छ भनेदेखि मलाई यो जुनीमा माफ गर। यति मात्र भन्यो, त्यसपछि ऊ केही पनि बोलेन। आखिर यहाँ के भइरहेको छ, उसलाई के भएको छ, अझै पनि उसले खोलिरहेको थिएन। यसपछि ईश्वर भन्छ, सौभाग्य के भएको हो, आफूले आफूलाई तिमी किन सरापिरहेको छौ। छाँदनी यही भन्दै सौभाग्य आँखाभरि आँसु बनाइरहेको थियो। त्यसपछि म भन्छु, होइन सौभाग्य, पहिला तिमी कुरा राम्रोसँग भन यार, स्पष्ट बनाऊ। हेर मलाई पनि त त्यस्तै परेको छ, सितारा हेर उसलाई पनि त्यस्तै समस्याले घेरेको छ। हेर केही न केही समस्याको समाधान निस्किन्छ, तिमी पहिला आफ्नो कुरा त राख, नायब मुखिया पनि यहीँ छन्। मैले यति भनिसकेपछि सौभाग्यले बडा अड्की अड्की भन्यो, चाँदनी नाताले मेरो बहिनी पर्ने रहेछ यार। क्या चाँदनी बहिनी? मेरो मात्र होइन, हामी त्यहाँ उपस्थित सबैजनाको मुखबाट एकासी यो आवाज निस्किएको थियो। आकाश भाँसिएको, धरती चिरिएको, अनि यो सिङ्गो पृथ्वी नै उल्टिएको भान भइरहेको थियो मलाई। जुन जोगी आए पनि कानै चिरेको, यस्तै भइरहेको थियो। आखिर विगतलाई सम्झेर हेर्ने हो भनेदेखि मबाट सुरुवात भएको थियो यो अन्धकारी माया। त्यसपछि सितारको जीवनमा पनि त्यही साबित भयो, र मैले यो सोचेको थिइनँ कि सौभाग्यको जीवनमा पनि यस्तै कुरा भएको छ। उसको निधारमा पनि जे नहुनु थियो त्यही कुरा लेखिएको थियो। आज सौभाग्यको जीवन यहाँ आइपुग्दासम्म पनि उही अन्धाधुन्ध गरिएको मायाको त्यान्द्रोले छोडेको थिएन। यतिकैमा ईश्वर भन्छ, मैले त्यसै अन्धकारी माया कहाँ भन्थेँ र केटा हो, अँध्यारोमा हानेको तिर जे पनि हुनसक्छ, कहिलेकाहीँ सही ठाउँमा पर्छ त कहिले गलत ठाउँमा।
अँध्यारोमा हानेको तिर जेसुकै हुनसक्छ, कहिले सही ठाउँमा पर्छ त कहिले गलत। सितारा, म, सौभाग्य, हामीहरूको माया सफल हुन्छ हामीले यही सोचेका थियौँ। हामी एकअर्कालाई दोष लगाउँथ्यौँ कि तेरो भन्दा मेरो माया राम्रो छ, डरो छ, तर यहाँ कसैको माया प्रेमले पनि सफलता पाउनको लागि सकिरहेको थिएन। सौभाग्य कसरी बहिनी हुन्, कसकी छोरी रहेछन्? ईश्वरले यसो भनिरहँदा उता सौभाग्यका आँखाहरू रसाइरहेका थिए। अहिलेसम्म पनि स्वक्क स्वक्क गरेको आवाज आइरहेको थियो। ऊ भन्छ त्यसपछि, हाम्रै तल्लो गाउँको काकाकी छोरी। के रे, चाँदनी तल्लो गाउँको काकाको छोरी? मैले बोलेको थिएँ। त्यसपछि सितारा सोध्छ, हो र? हो यार, हो, तराई बसाइसराई गरेर गएका रहेछन् पहिलादेखि नै। अनि अहिले आएर कसरी थाहा भयो त? केही एक हप्ता जति भयो यार थाहा भएको, छोटो रूपमा सौभाग्यले यति मात्र भनेको थियो। सौभाग्यको कुराहरू सुनिसकेपछि नायब मुखिया बोल्न सुरु गरे, तल्लो गाउँको तराई बसाइ सरेर गएको, भनेपछि कुन्ते काका कि जेठी छोरी हुन्। उनी र हामी स्कुल पढ्दै गर्दाखेरि त्यो बेला मैले पनि उनलाई चिनेको थिएँ। हाम्रो बिचमा यस्तै आपसी गफगाफ चलिरहेको थियो। त्यो दिन त्यत्तिकै बित्यो। त्यसपछि हामी सबैजना घर गयौँ। यसपछिको कथा ईश्वरको साइडबाट। मेजमान, सौभाग्य र सितारा, यिनीहरूको जीवन हेर्ने हो भनेदेखि आजको यो अवस्थामा आइपुग्दा एकदमै अप्ठ्यारो अवस्था सिर्जना भएको थियो। सबैले यिनीहरू देख्ने बित्तिकै केही न केही कुराहरू उठाउने गर्दथे र राम्रोभन्दा पनि त्यहाँ अधिक नराम्रो कुराहरू चलिरहेको हुन्थ्यो। मानिस यो कालखण्डमा एकपल्ट मात्रै जन्मिन्छ, जहाँ मृत्यु पनि एकपल्ट मात्रै हुने गर्छ। तर कुनै कुनै मानिसहरूको जीवन हजारौँ पटकको जन्म हुन्छ र केही मानिसहरूको जीवन हजारौँ पटक मृत्यु भएर बाँचिरहेको हुन्छ। आज यो अवस्थामा आइपुग्दा सौभाग्य, सितारा अनि मेजमानको जीवनकालमा आइलागेको यी समस्याहरूले उनीहरूलाई एक जन्म र हजारौँ पटकको मृत्यु भइरहेको जस्तो भएको थियो। जहाँ हरेक पल्टको सास फेराइमा आफूलाई मृत्युको अगाडि भिख मागिरहेको देख्न सकिन्थ्यो। भनिन्छ नि, आफू भलो त जगत भलो। यो नेपाली उखान जस्तै भएको थियो उनीहरूको जीवन। उनीहरूलाई भलो भइरहेको थिएन, त्यसैले जगतै कुभलो देखिरहेका थिए। हुन त यहाँ यदि आफू राम्रो हुने हो भनेदेखि दुनियाँको प्रभाव गर्नको लागि आवश्यक छैन, किनकि आफूले कुनै पनि काम कुराहरू राम्रो गरेर अगाडि बढिरहेको छ भनेदेखि दुनियाँ आफै बाटो पहिल्याउने काम गर्छ। हामीले जीवनमा जे रोप्छौँ आखिर अन्तमा त्यही फल्छ, होइन र? समय आफ्नै गतिमा अगाडि बढिरहेको थियो। बिस्तारै बिस्तारै यो अफवाहहरू फैलाउने काम पनि सेलाउँदै गइरहेको थियो। चारैतर्फका मानिसहरूले आफूलाई आफ्नो स्थानमा यथाशीघ्र राख्न थालिसकेका थिए। जो पहिलाको अवस्थामा थिए त्यस्तै भइरहेका थिए। हामी आफ्नो बाटो सम्हालिरहेका थियौँ। सबैजनाले आफ्नो आफ्नो घरबार गुजारा चलाउने काम गरिरहेका थियौँ। त्यसै गरी हाम्रो जीवनकाल चलिरहेको थियो। तर एक दिन 81 एउटा यस्तो खबर आयो कि सौभाग्यको विवाह हुँदैछ। यो खबरले सबैको दिमाग हल्लाएर राखेको थियो। सबैको मनमा अनेक थरीका प्रश्नहरू आइरहेको थियो। मेरो मनमा पनि आइरहेको थियो। मलाई पनि यही कुराले पिरोलिरहेको थियो। कमसेकम मलाई त जानकारी दिनुपर्छ। केटी जोसुकै भए पनि ऊ त मेरो मिल्ने साथी हो नि। मलाई लागिरहेको थियो, कोसँग बिहे गर्यो, कसरी बिहे गर्यो, केटी को हो, कसकी छोरी हो, कहाँबाट, फेरि कतै उही, यस्तै कुराहरूले मलाई सताइरहेको थियो। र उसको विवाह कोसँग हुँदैछ भन्ने कुरामा सबै मानिसहरू, नभए पनि धेरैजसो मानिसहरू अनभिज्ञ थिए। सबैजनाले सौभाग्यको विवाहको बारेमा सोधीखोजी गरिरहेका थिए। कोही भनिरहेका थिए, कोही ल्यायो होला नि बुढीखाडी, बिचरा, हेर त पक्कै पनि उही हो, अँ त
नहुनेका सन्तानका काट्टा सुनिएर मर्नु भनेको यही त होला नि सायद। त्यही त, हुने बिरुवाको चिल्लो पात हुन्छ तर नहुने बिरुवाको त सधैँ खस्रो पात हुने भइगयो नि। तर सौभाग्यको खानदानी त बडो रोचक थियो त। यस्तै अनेकौँ कुराहरू चलिरहेको थियो, कहीँ कतैबाट सुन्नमा आइरहेको थियो। आफ्नो भविष्य यहाँ कसलाई थाहा छ र? भोलि बिहान के हुन्छ, एकछिनपछि के हुन्छ जीवनमा भनेर कसलाई थाहा छ र? के सौभाग्यको जीवनमा त्यही भएको हुनसक्छ जो मानिसहरू बोलिरहेका थिए, अथवा अरू केही? त्यो कुराबाट म पनि गुमनाम थिएँ र सँगै अरू धेरैजना पनि। उनले कहिले पनि बिहे गर्दिन भनेर बाचा कसम नै खाएको थियो, तर त्यही मान्छेले विवाह कोसँग गर्दैछ, केटी कहाँ कि हुन्, कसकी छोरी हुन्, के काम गर्छिन्, यस्ता कुराहरू धेरै जान्न मन लागिरहेको थियो। र धेरैलाई थाहा नभएको कुरा कसै न कसैलाई त थाहा हुन्छ नि। त्यही बिचमा एकजनालाई यो कुराको बारेमा थाहा रहेछ, म उहाँसँग ठोक्किन पुगेँ। र सौभाग्यको बिहे हुन लागेको होइन, भइसकेको रहेछ। उसले भगाएर बिहे गरेको रहेछ। र बिहे गरेको केही समयपछि सौभाग्य गाउँ फर्किएको थियो। म सौभाग्यलाई भेट्नको लागि उसैको घरमा गएको थिएँ। मेरो साथमा केही साथीहरू पनि गएका थिए। केही समय आपसी कुराहरू आदान प्रदान भयो, जस्तै अब सन्चो बिसन्चो त्यस्तै। त्यही क्रममा मैले उसँग भनेको थिएँ, हामीलाई त थाहै नदिकन बिहे गऱ्यो है, हुन त हामी को हौँ र? जाबो साथी, तिमी त्यत्रो हाई लेभलको, हामी यस्तो निम्न स्तरको, के निम्तो दिन्थ्यौ र? होइन, ठुलो बडाको कुरा ठुलो बडै हुन्छ नि। मैले यही भनेको थिएँ र प्रति जवाफमा उसले भनेको थियो, आम भेरी भेरी सरी यार, मलाई माफ गरिदेऊ साथीहरू तिमीहरूले, मैले भागेर बिहे गरेँ त्यसैले बोलाउन पनि सकिनँ यार, बरु त्यसको बदलामा मलाई तिमीहरूले जे सजाय दिन्छौ म भोग्नको लागि तयार छु, भन म के गरौँ, हँ मलाई कुन सजाय दिन्छौ तिमीहरू? तर हेर साथीहरू, तिमीहरू नरिसाऊ है। र सौभाग्यले यति मात्र भनेन, ऊ हामीहरूको सामुन्ने आएर आफ्ना दुवैवटा कान समातेर उठबस गरिरहेको थियो। सौभाग्यले उठबस गरिरहेको हामीले देख्नको लागि सकेनौँ। हामीले उसलाई समायौँ र अङ्कमाल गऱ्यौँ। र सौभाग्यले उसको माया प्रेम कसरी बसेको थियो, कसरी विवाह भएको थियो, सबै कुरा बतायो। उसैको बारेमा जान्नको लागि आएकी र उसैलाई मन पराएकी अनि उसैले बिहेको प्रस्ताव पनि गरेको कुरा उसले सुनायो। र पहिलाको प्रेमिकासँग छुट्टिसकेको कुरा पनि सुनायो, किनकि ऊ नाता पर्ने थिए, त्यसैले उसले उसँग विवाह गर्नको लागि सम्भव थिएन र दुवैजनाको मिलेमतोमा सम्बन्ध टुङ्ग्याइएको थियो। र हामी बिच कुरा भइरहँदा सितारा र मेजमानको बारेमा पनि हामीले कुरा गरिरहेका थियौँ। उनीहरू कहाँ छन् केही पनि पत्तो थिएन, समय धेरै बितिसकेको थियो, के गरेर उनीहरू जीवन चलाइरहेका छन्, कसको साथमा छन्, पहिलाको प्रेमी के भयो, पढे लेखेको ज्ञानलाई कसरी प्रयोग गरिरहेका छन्, के गरिरहेका छन्, नेपालमै छन् कि विदेशमा छन्, किनकि हामी अलग्गिएको पनि 4 वर्ष भइसकेको थियो। यो 4 वर्षपछिको कुरा हो। यहाँ पहिलेको दाजुमा धेरै मानिसहरू शिक्षित भएका छन्, पहिलेको भन्दा धेरै कुराहरू बुझेका पनि छन्। वास्तवमा भन्ने हो भनेदेखि हामीहरूको जीवनमा के चलिरहेको छ एकअर्कालाई केही पनि थाहा थिएन। जस्तै सौभाग्यको जीवनमा के चलिरहेको छ भन्ने कुरा मैले आज थाहा पाएको थिएँ, भने सितारा र मेजमानको बारेमा केही पनि थाहा थिएन। र त्यो दिन सौभाग्यसँग केही समय बिताइसकेपछि म घर फर्किएँ। र घर फर्केको केही समयपछि, या भनौँ 1-1.5 महिनापछि, एउटा अचानक अर्कै खबर आयो, जुन खबरले फेरि पनि म चकित भएँ। चकित पारिदिने खालकै खबर थियो, किनकि त्यहाँ मेरो 2 साथीहरूको खबर थियो, सितारा र मेजमानको। यो खबर मैले कसरी पाएँ भन्दाखेरि, म घरबाट निस्किने बेलामा एउटा चिया पसलमा मान्छेहरू धेरै भेला भएका थिए। कसैले चिया खाइरहेका थिए, कसैले चुरोट र चिया खाइरहेका थिए र आपसमा ग्रुप ग्रुप बनाएर कुरा गरिरहेका थिए, र कोही भने तास खेलेर त्यो दिनको अन्त्य वा बिदाई गर्ने जमर्कोको साथ तास खेलिरहेका थिए। तिनीहरूको बिचमा आफ्नै आफ्नै खालका कुराहरू चलिरहेको थियो। कसैले आफ्नो खानदानीको बारेमा कुराहरू उठाइरहेका थिए भने कसैले चाहिँ छिमेकीको खानदानीको बारेमा कुरा उठाइराख्नु भएको थियो। अनि त्यहीँ कोही चाहिँ ख्यालठट्टा अनि मजाकको शैलीमा आफ्ना कुराहरू आदान प्रदान गरिराख्नु भएको थियो।
र म पनि त्यही थिएँ। हामी साँझपख भेट हुने गर्दथ्यौँ र म त्यहाँ पुगेको केही समयपछि केही दुईजना मानिसहरू आए र सितारा र मेजमानको बारेमा कुरा सुनाए। उनीहरूले के गरे, कसरी गरे, के को आधारमा गरे, यस्तै कुराहरू सुनायो। त्यसपछि त्यो कुरा फैलिने काम सुरु भयो। त्यहाँ त अब पसलभरिका सबै मानिसहरू त्यही कुरा गरिरहेका थिए, जसको मुखबाट पनि त्यही सुनिरहेको थियो। सितारा र मेजमान भन्ने अल्लारेले हाम्रो गाउने गनाउने गरेर विवाह गरेछन् र उनीहरू सबैलाई यो कुरा थाहा थियो कि म सितारा र मेजमानको साथी हो। त्यसैले उनीहरू मलाई हेरेर पनि व्यङ्ग्य गरिरहेका थिए। उनीहरूको बोलीमा म प्रति व्यङ्ग्य मिसिएको छ भन्ने कुरा देख्न सकिन्थ्यो, किनभने म उनीहरूको एकदमै मिल्ने साथी थिएँ नि त। त्यसैले सबैले त्यस्तो गरेको हुनुपर्छ। मलाई त्यहाँ सोधेका पनि थिए, तिमीलाई यो कुरा थाहा छैन र, तिमीलाई त सबै कुरा जानकारी हुनुपर्ने हो। मैले भनिदिएँ, होइन मलाई त केही पनि जानकारी छैन, हामीहरू टाढा भएको पनि 4 वर्ष भइसक्यो, कसरी जानकारी हुनु। ए हो र, त्यहाँ उपस्थित केही मानिसहरूले यस्तै भनेका थिए। तर केही मानिसहरूले चाहिँ ममाथि शङ्काको भाव उत्पन्न गराएका थिए। तर जे होस्, जस्तो सुकै होस्, म चाहिँ सितारा र मेजमानको निजी जीवनबाट अलग भएको 4 वर्ष भइसकेको थियो। त्यो दिन कुरा त्यस्तै भयो। मेरो मनमा दुईवटा कुरा आइरहेको थियो। एक मनले भनिरहेको थियो कि सितारा र मेजमानले बिहे कोसँग गर्यो, किन यसरी गाउँ गनाइरहेको छ। र अर्कोतिर अर्को मनले भनिरहेको थियो, केटाहरूले जे गरेछन् राम्रै गरेछन्, ढिले भए पनि बिहे त गरेछन्, आजीवन बिहे नगरिकन बस्छु भनिरहेका थिए। हो, छुट्टिने बेलामा अब बिहे गर्दिनँ भनेर भनेका थिए, किनकि उनीहरूको साइनोको कारणले गर्दाखेरि चोखो माया टुटेको थियो। तर समयले सबै गाउँमा मलम लाउँदो रहेछ। आज सितारा र मेजमानको पनि बिहेको कुरा सुनियो। सौभाग्यको त म भेटेर पनि आइसकेको थिएँ र उनीहरूले विवाह गरेको केही हप्ता दिन मात्रै बितेको रहेछ। यो खबर पनि मैले पाइसकेको थिएँ। को केटीसँग बिहे गरेछन्, त्यही पुरानै केटीसँग त फेरि गएनन्। मलाई एउटा शङ्का पनि यो पनि थियो, उनीहरू गाउँ फर्किने त मैले खासै छाँटकाँट देखेको थिइनँ, त्यसैले म नै उनीहरूलाई भेट्न जान्छु भनेर मैले सोचिरहेको थिएँ। र मैले सोधखोज गरिसकेपछि उनीहरू बस्ने ठाउँ मैले पत्ता लगाएँ र उनीहरू दुवैजना सँगै बस्ने पनि मैले पत्ता लगाएँ र म उनीहरूलाई भेट्नको लागि उनीहरू भएको ठाउँमा गएँ। र जाँदै गर्दा मेरो मनमा अनेकौँ थरीका कुराहरू आइरहेको थियो। 4 वर्षमा केटाहरू कति फेरिए होला, चिनिने हो कि होइन। र विशेष गरेर मेरो दिमागमा यो कुरा खेलिरहेको थियो कि उनीहरूले भित्र्याएको केटी हुन्छै को, कति उही पुरानो केटीहरू त होइन नि। नै नै त्यस्तो त हुन सक्दैन, मेरो साथीहरू सितारा र मेजमान जानजान यो समस्यालाई दोहोऱ्याउन सक्दैनन्। त्यो बेला त अन्जानमा गल्ती भएको हो नि, तर अहिले त जानेर पनि कहाँ दोहोऱ्याउँछन् त। जीवनमा एकचोटि पो औँसी लाग्छ, सधैँभरि त लाग्दैन नि। अब जे भएको छ त्यो त भइसकेको छ, अब मैले परिवर्तन गर्नको लागि पनि सक्दिनँ। यस्तै गरी मनलाई दह्रो बनाएर म सितारा र मेजमानको ठेगाना भएको ठाउँमा पुगेँ। मैले चारैतिर नजर घुमाएँ। त्यहाँ एकदमै सजी सजाउ थियो, रङ्गी बिरङ्गी सजावटहरू सजिएको थियो। केही स्थानहरूमा आधा च्यातिएका केही अंशहरू मात्रै बाँकी थिए भने केही स्थानहरूमा पुरै बाँकी थियो ती सजावटका सामानहरू। त्यो बिहेको सजावट अझै सकिएको थिएन। म त्यहाँ एकैछिन बसेर केही बेरसम्म यताउति हेरिरहेँ। म त्यसरी बसिरहेकै बखतमा कसैको आवाज आएको मेरो कानहरूलाई महसुस भयो। म एकहोरो रूपमा उसै गरी नियालिरहेको थिएँ त्यो रङ्गी बिरङ्गी वातावरण। फेरि पनि त्यो आवाज गुन्जियो। आवाज आएको जस्तो भान भइरहेको थियो, तर मैले त्यो आवाजतिर ध्यान दिइरहेको थिइनँ। म एकहोरो रूपमा त्यो रङ्गी चङ्गीमय वातावरणमा हराइरहेको थिएँ। अझ भनौँ भनेदेखि म त्यो दुनियाँमा साँच्चैकै हराएको थिएँ, जहाँ ती थोत्रा पतङ्गा अनि केराको थाम र प्लास्टिक कागजका टुक्राहरू चारैतिर फ्याँकिएको थियो, जथाभावी फ्याँकिएको थियो। यत्तिकैमा मेरो पछाडि कसैको हात आयो, थपथपायो। मैले पछाडि फर्किएर हेरेँ। ईश्वर सर, तपाईँ कस्तो नबोलिकन बस्नुभएको, रिसाउनु भयो र मसँग।
म केही पनि बोलिन। म उसको मुखमा ट्वल्ल परेर हेरी मात्र रहेँ। अनि केही बेर पछि भने, अरे के छ हालखबर? सबै ठिक छ, तपाईँको कृपाले अहिलेसम्म जसोतसो बाँचेकै छु भन्नु पर्यो। आउनुहोस् भित्रै गएर कुरा गरौँ न। त्यसपछि हामी घरभित्र गयौँ। ऊ थियो सितारा। सिताराको त्यो अवस्था देखिसकेपछि मलाई एकैछिन त कस्तो डाह लागेर आयो। म मात्रै होइन, त्यो अवस्थामा देखेपछि हर कोहीले डाह नगरिकन बस्न सायद सक्दैन थियो होला। ऊ साँच्चीकै डाह गर्नको लागि लायक भएको थियो। उसको पहिलाको जिउडाल र अहिलेको चार वर्षपछिको यो अवस्था निकै फेरिएको थियो। अर्कै मानिसहरूले उसलाई सहज रूपमा चिन्न सक्ने अवस्था अब रहेको थिएन। मोटोघाटो चिरिच्याट्ट परेको जिउडाल, सर्लक्क परेको शिरदेखि पाउसम्मको उसको शरीर, ऊ त धेरै परिवर्तन भएको थियो। र घरभित्र पुगिसकेपछि दुःख सुख, सन्चो बिसन्चो यस्तै कुराहरू आदान प्रदान भयो। त्यतिकैमा मैले सितारासँग मेजमानको बारेमा सोधीखोजी गर्न लागेको थिएँ। सिताराले आफ्नो हातमा समातेको मोबाइलबाट फोन गर्यो र फोन गरेर उसले के भन्यो भनेदेखि, हाम्रो टोलमा विशेष मान्छेले पाइला राखेको छ, छिटोभन्दा छिटो मेरो घर आइज। तर उताबाट मेजमानले के जवाब फर्कायो त्यो भने मैले सुन्न सकिनँ, किनकि मोबाइलको आवाज सानो थियो। यताबाट सिताराले बोलेको आवाज प्रष्ट सुन्न सकिन्थ्यो, तर उताबाट के आयो सुन्न सकिन्न थियो। र यति कुरा भइसकेपछि फोन पनि राखियो। त्यतिकैमा भित्रबाट एक सुन्दरी कलिली सलक्क जिउडाल मिलेकी अनि हर कोहीको मनै लोप्याउने एक सपनाकी परी जस्तै कोही केटी मान्छेले एक थालीमा दुईवटा गिलासमा चिया लिएर भान्सा कोठाबाट हामीतिर आउँदै गरेको देखिए। उनीले चुपचाप लागेर चियाको गिलास सितारा र मेरो हातमा एक एक गरेर लिनुहोस् भनेर सङ्केत गरिन्। हामीले चियाको गिलास आफ्नो हातमा लियौँ। हामीलाई चिया दिइसकेपछि उनी मौनतामा भुलेर सरासर भान्सा कोठातिर लागिरहेकी थिइन्। सिताराले उनको हात समायो अनि भन्यो, गाजली सुन त, उहाँ ईश्वर हुनुहुन्छ। ए तपाईँले दिनदिनै कुरा गर्ने ईश्वर उहाँ नै हो? हो, उहाँ नै त हो, हाम्रो भगवानै हो। ढोगे दाजु, उनले भनिन्। र सिताराले यति भनिसकेपछि उनी सिताराकी श्रीमती हुन् भनेर मलाई बुझ्नको लागि समय लागेन। मैले मुसुक्क मुस्कुराहटको फापमा भने, नमस्ते, अनि वैवाहिक जीवनको दुवैजनालाई एकदमै धेरै शुभकामना है। अनि मलाई जस्तो गरेर अरूलाई चाहिँ नडाट्नु नि, के कसो सितारा? मैले सितारातिर हेरेर व्यङ्ग्यात्मक शैलीमा भनेको थिएँ। यसो भन्दै गर्दा मेरो कुराहरू सिताराले नबुझ्ने कुरै हुन सक्दैन थियो। मेरो व्यङ्ग्य सुनेर ऊ पनि हाँस्यो। एकछिन हाँसोको त्यहाँ गुन्जायमान भयो। उनी भान्सा कोठातिर गइन्। त्यसपछि मैले सितारासँग रिसाउँदै भने, साला अब त हामी जस्तो झारपातलाई तैँले कहाँ मान्छे मान्थिस् र? मबाट अलग भएको चार वर्षमै के भएको? तँ त आकाशमा उड्ने भइसकिस् होइन? न बिहेको निम्तो दियो, न त तिमीहरूको जीवनमा अर्को केटीको प्रवेश भएको कुरा बतायो, अनि के हो यस्तो? हुन त अब मलाई त्यो लेभलको मान्छे नसम्झिएको होला होइन? मैले यति भनिसकेपछि उसले दुईवटै हात जोड्यो अनि भन्यो, ईश्वर यार मलाई माफ गरिदेऊ, म जे सजाय भोग्न पनि तयार छु यार, तर मलाई आफ्नै भाइ सम्झेर माफी देऊ यार। यति भनेर सितारा आफू बसेको ठाउँबाट उठेर म बसेको सोफाको तल भुइँमा थचक्क बस्यो अनि मेरो खुट्टाहरू छोयो र एकपछि अर्को गरेर आफ्नो पीडाहरू ओकल्न थाल्यो। मैले सिताराको यो शारीरिक हाउभाउ सुरुमै थाहा पाइसकेको थिएँ कि सितारालाई मलाई नभनेकोमा दुःख लागेको छ। सिताराले यसरी मेरो सामु दुःख पोखिरहेको बेलामा मेजमान पनि टुप्लुक्क आइपुग्यो। मेजमानलाई देख्ने बित्तिकै सिताराले अङ्कमाल गर्यो र अङ्कमाल गरिसकेपछि मतिर चोर औँला देखाउँदै उसले भन्यो, मैले सरप्राइज भनेको थिएँ नि, यही हो। अरे बाप रे बाप, यो कसरी भयो? मेजमान एकैपल्ट आत्तिएको पनि थियो अनि अचम्मित पनि। त्यसपछि ऊ मेरो खुट्टामा आइपुग्यो अनि मलाई भन्यो, मलाई हजुरको आशीर्वाद चाहियो। ऊ मेरो पाउमा परेको थियो, मेरो चरण स्पर्श गरिरहेको थियो। सायद साँच्चीकै श्रद्धा थियो धेरै, किनकि उनीहरूको त्यो गलत सम्बन्ध, त्यो अन्धकारी मायाबाट मैले जोगाएको थिएँ। मेरै कुराको कारणले गर्दा उनीहरूले त्यो सम्बन्ध त्यागेर नयाँ जीवन सुरु गरेका थिए।
त्यो बेला यदि मैले उनीहरूलाई त्यत्तिकै छोडिदिएको भएदेखि आज उनीहरूको जीवन अर्कै हुन्थ्यो होला। सायद त्यही सम्झिएको हुनुपर्छ उसले पनि। मैले त्यसपछि मेजमानलाई उठाएँ, आफ्नो अङ्गालोमा लिएँ अनि भए जति सबै आशीर्वादहरू एकैपल्ट दिएँ अनि भने, अनि भन हिरोहरू, तिमीहरूको हालचाल के कस्तो छ? दिनचर्याहरू कसरी बितिरहेका छन्? मलाई त तिमीहरूले चटक्कै बिर्स्यौ होइन? होइन, कहाँ बिर्सिनु, कहाँ माया मार्न सक्छौँ र? तपाईँले त्यत्रो ज्ञान दिनुभएको छ यार, हामीलाई त बरु तपाईँको डर पो लागिरहेको थियो त। के को डर हो र तिमीहरूलाई? मैले यो सोद्धा दुवैजना चुप लागेर बसिरहेका थिए, एकअर्काको मुख हेराहेर गरिरहेका थिए। होइन, तिमीहरूलाई मैले भेटेर कहीँ दुःख त भएन नि? मैले फेरि सोधेँ। यो चाहिँ मैले उनीहरूको मन चोर्ने हेतुले भनेको थिएँ। यो मेरो कुरा सुन्न साथै दुवैजनाको मुखबाट अनायसै आवाज निस्किएको थियो। होइन होइन, कहाँ कस्तो नचाहिने कुरा गरे यार, झन् कयौँ समयको अन्तरालपछि भेट भएको छ। म त भन्छु भगवान्को कृपाले भेट भएको छ, कहाँ दुःखी हुने त कुरै हुँदैन नि। त्यत्रो समयसम्म छुट्टियौँ, अब केही भन्न पनि पाइएन, बिहेको निम्तो पनि दिनको लागि सकेनौ, त्यही भएर बरु आफैलाई लाज पो लागिरहेछ त, त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो लागेको हो। हामीलाई माफ गरिदिनु है प्लिज, आफ्नै रगत सम्झेर, आफ्नै साना भाइहरू सम्झेर माफ गरिदिनुहोस् है प्लिज ईश्वर। साथी हुन्, कुनै समय हामी सँगै भएर बिताएका थियौँ बालापन, स्कुले जीवन अनि माथि पढाइ, काठमाडौँको बसाई। मैले भने खैर केही छैन, ठिक छ, समय हो, यस्तै हुन लेखेको रहेछ, यस्तै भयो, के गर्नु, आफूले आफूलाई दोषी नठानु, म पनि ठान्दिनँ, तिमीहरू पनि नठान, समयको चालबन्दी हो क्या यो सबै, समयले गर्न सिकाउँछ सबै कुरा, त्यस्तै त्यस्तै हुने त हो नि। अब हामीहरूको माया त मनमा छ नि, हाम्रो माया ममता यो प्रगाढ माया कहाँ त्यति सजिलै छुट्छ र भने। मैले यो कुरा सम्झाउने हेतुले भनेको थिएँ, म उनीहरूलाई सम्झाइरहेको थिएँ, साथै म आफूले आफूलाई पनि सम्झाइरहेको थिएँ। र त्यो दिन त्यसै ढल्किन लागिसकेको थियो, दिनको अन्तिम प्रहर मात्रै बाँकी थियो। हामी बिच भलाकुसारी कुराहरू आदान प्रदान भइ नै रहेको थियो, सुख दुःख, हाँसो खुसियाली, सबै कुराहरू आदान प्रदान भइरहेको थियो। सितारा र मेजमानले आफ्नो बिहे कसरी अपर्जट हुन पुग्यो भनेर सुनाइरहेका थिए। सिताराको श्रीमती त मैले देखिसकेको थिएँ, तर मेजमानको मैले देखेको थिइनँ। मैले सोधेँ, अनि मेजमान, विवाह उही केटीसँग हो कि नयाँ हो? कहाँ उही हुनु, हाम्रो विवाह अर्कैसँग भयो। बरु सितारा र मैले, हामीले चाहिँ एउटै घरको दिदीबहिनीसँग बिहे गऱ्यौँ। अनि पुरानी भुपु मायालुहरू, ती पुरानो मायालुहरू, तिनीहरू त हाम्रो दिदीबहिनी र फुपू परिहाले, अनि त्यही स्थानमा राख्यौँ। अँ, कसरी राख्यौ? पोहोर साल भर्खरको कुरा हो, हामीले त सल्लाह गरेर टिका पनि थाप्यौँ, भाइ टिकै लगायौँ नि, सम्बन्ध सुधार गर्नुपर्छ भनेर हामीले सल्लाह पनि गऱ्यौँ, कुरा पनि मिल्यो, अनि टिका लगाइवरि मनका दुःख पीडाहरू एकैचोटि पखाल्यौँ दाजु। त्यही दिनदेखि उनीहरू हाम्रो दिदीबहिनी हुनुभयो अनि हामी चाहिँ उहाँहरूको दाजुभाइ। त्यसपछि म भन्छु, बडा राम्रो काम, मलाई मन पर्यो, यो चाहिँ जीवनको सबैभन्दा राम्रो काम है तिमीहरूको। ल ल, थ्याङ्क यू, राम्रो गऱ्यौ। किन हो थ्याङ्क यू चाहिँ? अब के भनौँ, मलाई मेरो जीवनमा हेर आजसम्म सबैभन्दा धेरै सताएको कुरा भनेको यही थियो, कतै तिमीहरूले त्यही केटीसँग विवाह गर्यो कि भनेर मलाई कम्ता डर लागेको थियो। ल, आजबाट ढुक्क भइयो, आज यो कुरा सुन्न पाइयो, मलाई आनन्द भयो, ल म त भाग्यमा नै रहेछु हौ। ठिक छ, तर ईश्वर, हामीले त हेर हाम्रो गाउँभन्दा पनि तिन गाउँ पारीबाट विवाह गऱ्यौँ नि, अनि यी केटीहरूसँग कुरा गर्दा चाहिँ सबैभन्दा पहिला उहाँहरूको जात गोत्र सबै पहिला नै सोधिसकेका थियौँ, त्यसपछि मात्रै छिनोफानो गरेको। अनि हाम्रो त माघी विवाह हो नि त, हाम्रो आमा बुवाहरू माग्नको लागि जानुभएको थियो। अरे केटा, अर्को सरप्राइज, तिमीहरूले माघी विवाह गरेको, त्यो पनि यो जमानामा? माघी विवाह नै भयो। ल, भगवान्ले सदा तिमीहरूको भला गरून्, तिमीहरूको नयाँ दाम्पत्य जीवन सदा राम्रो होस्, सदा फली फुलिरहोस्। मैले दुवैजनालाई आशीर्वाद दिएँ। यसै गरी हामीहरूको बिचमा सबै कुराहरू आदान प्रदान भयो, सितारा, मेजमान, सौभाग्य अनि मेरो जीवन। हाम्रो जीवनका ती रङ्गी बिरङ्गीमय पान्नाहरू एकपछि अर्कोतिर अगाडि बढिरहेको थियो। आज समयले कोल्टे फेरिसकेको छ, सबैले आफ्नो आफ्नो जीवनमा केही न केही उपकारहरू गरिरहेका छन्। सितारा, मेजमान अनि सौभाग्य,
उनीहरूले आफ्नो जीवनलाई आज आएर सही बाटोमा डोर्याइरहेका थिए। म चाहिँ यता आफू हिँड्ने बाटो पत्ता लगाउने क्रममै छु। कहिले हाँसो चलिरह्यो जीवन त कहिले आँसुको बगरमा बगेर अगाडि बढिरहेको थियो जीवन। सितारा र मेजमानले बिहे गरेर ल्याएका केटी साथी फरक जातका रहेछन्। पढाइ लेखाइको दुनियाँमा उच्च स्तरीय पढाइमा जोडिएकी रहेछन्। पढाइ जारी नै रहेछ दुवैजनाको। घरायसी कामकाजमा सघाउने खालकी रहेछन्। उनीहरूको हिजोआजका दिनहरू एकदमै रमाइलोसँग बितिरहेको रहेछ। दुवैजनीको पढाइ सकिसकेपछि घर गएर बस्ने पनि कुरा चलिरहेको रहेछ। रमाइलो थियो उनीहरूको जीवन। हुन त मान्छेको जीवन यही रहेछ, कहिले हाँसो कहिले आँसु, कहिले आफ्नो कहिले पराई। यो दुनियाँमा पाउ राखिसकेपछि मानिसले आफ्नो जीवनमा हजारौँ दुःखहरू पार गर्नुपर्छ। हरेकौँ दुःख सुखहरूसँग लडीबुडी गर्दै जिउनुपर्ने हुन्छ। अन्धकारमा चलाएको तीरले प्रायःजसो नराम्रो रिजल्ट दिँदो रहेछ। 100 मा 1% मात्रै राम्रो परिणाम आउँदो रहेछ, बाँकी सबै सायद नराम्रो परिणाम। जो जीवनमा हार्नको लागि डराउँछ ऊ कहिले पनि प्रगतिशील हुनको लागि सक्दैन, तर जो जीवनमा सधैँ सङ्घर्ष गर्छ ऊ सफल भएरै छोड्छ। यहाँ मानिस भएर जन्म लिइसकेपछि सबै कुराको सामना गर्नुपर्दो रहेछ। देखेको पाइँदैन, नचाहेको कुरा जीवनबाट छुट्दैन। बाटोहरू हजार भेटिन्छन्, हो हिँड्दै जाँदा बाटोहरू हजार भेटिन्छन्। कहिलेकाहीँ गलत बाटोमा पनि हिँडिन्छ, तर सही बाटो कुन हो र गलत बाटो कुन हो भनेर आफैले छुट्याउन सक्नु पर्दो रहेछ, जसरी सितारा मेजमान र सौभाग्यले छुट्याएका थिए। सायद जीवनको प्रगति भनेको त्यही नै होला। मैदान त सबैको लागि एकै हो, उही हो माटो, ढुङ्गा, हावा, पानी, उकालो ओह्रालो, सुख दुःख, चोट लाग्दा सबैलाई पीडा हुने, काट्दा सबैको रगत आउने, सुखको पलमा हाँसो, दुःखको पलमा पीडा। तर बस यहीँनिर तपाईँ हामीहरूको जीवनमा खाँचो हुन्छ कि हामीले कसरी आफूलाई योसँग सम्झौता गरेर अगाडि बढ्न सक्छौँ, होइन र सितारा मेजमान अनि सौभाग्य यिनीहरूको जीवनमा जे जस्तो कुराहरू आए पनि, जस्तोसुकै जीवनको मोड आए पनि, गलत बाटो हिँडे पनि, आज उनीहरूको गन्तव्य सही ठाउँमा पुगेको छ। आज उनीहरू पारिवारिक भइसकेका छन्, बिहाबारी गरिसकेका छन् र एक लेभलमा सेटल भइसकेका छन्। बाँकी छु म ईश्वर, म पनि बाटो खोजिरहेको छु। सायद मेरो लागि पनि कुनै बाटो तय गरिएको छ, सही बाटो होस् यही प्रार्थना गर्छु। जिन्दगीमा कहिलेकाहीँ हामी नजानेर गलत बाटोमा हिँड्छौँ, तर जानिसकेपछि त्यो गलत बाटो हामीले सुधार गर्नुपर्छ, सुधारेर अघि बढ्नुपर्छ। त्यही नै जीवनको सफलता हो। अन्धकारी मायाले कहिलेकाहीँ पीडा दिन्छ, जसरी सितारा सौभाग्य र मेजमानको जीवनमा उनीहरूले प्रेम गरेको प्रेमिका आफ्नै रगत या भनौँ एउटै वंश गोत्र र आफन्त नाता पर्ने भएको थियो, र त्यो बाटो उनीहरूले छोडेर एउटा सही बाटो रोजेका थिए, र त्यही बाटोले आज उनीहरूलाई खुसी तुल्याएको छ। सायद मेरो जीवनमा पनि केही राम्रै कुरा लेखेको छ, र नराम्रो भए पनि म सकेसम्म राम्रो बनाउने प्रयास गर्ने नै छु। र कथा अन्धकारी माया यही सकिएको छ। कथा सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र कथा सुनेर तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि नबिर्सिनु होला है प्लिज। र उपन्यास सकिसकेपछि उहाँले केही लेख्नु भएको छ जुन तपाईँको लागि। यो पृथ्वीमा जन्म भइसकेपछि हामीले आफ्नो जिङ अथवा अङ्गस जीवित राख्नको लागि बिहे नगरी हुँदैन। यो हामी तपाईँ मिलेर बनाएको नियम पनि होइन, यो प्रकृतिको नियम हो। तर यसबीचमा पर्खालका रूपमा मानिसहरूले बनाएका केही नीति तथा नियमहरूलाई पनि पालना गरेर अगाडि जो बढ्न सक्छ नि त्यही ठुलो काम हो। आफ्नो नस्ल, रगत, हाड, नाता, आफ्नो नजिक टाढाको सम्बन्ध आदि इत्यादि कुराहरूमा पनि विशेष ख्याल राख्नको लागि जरुरी देखिन्छ। एउटा नेपालीमा उखान छ नि, खान पाइयो भन्दैमा क्वाप्प नखानु, बस्न पायो भन्दैमा थ्याच्छ नबस्नु। हुन पनि हो, हरकै केटाकेटीहरूले एकअर्काको सेतो छाला र राम्रोसँग मिलेको जिउडाल देखेर ऊ मेरै हो, त्यो पनि मेरै हो भनेर कुनै पनि नाता छैनौ पत्ता नलगाइकन पछि लागिरहेको हुन्छन्। तर त्यो राम्रो होइन, जसको परिणाम आफैले भोग्नुपर्छ। जसरी सौभाग्य, मेजमान र सिताराको जीवनमा नाता परेको थियो नि, त्यस्तै भयो भनेदेखि नि
आफ्नो दाजुभाइ दिदीबहिनी र आफन्तहरूको सामु टाउको उठाएर जिउनको लागि गाह्रो हुन्छ र यो अन्धकारी माया उपन्यासमा पात्रहरूसँग घटेको घटना जस्तै तपाईँको जीवनमा पनि नघट्ला भनेर भन्न सकिँदैन। ईश्वर साउदजी, तपाईँलाई यस कथाको लागि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को तपाईँको लेखको साथमा, उपन्यास अथवा कथाको साथमा हामी छिट्टै आउनेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोस्, सुन्दै गर्नुहोस्। नमस्कार।